तपाईहरु जोइन गरिसक्नु भयो होला युट्युबमा जोइन गर्न सक्नुहुन्छ जो अहिले हाम्रो जुममा हुनुहुन्छ युट्युबतिरै जानुभयो भने त्यहाँबाट मैले धेरै भन्दा धेरै कमेन्ट्सहरू हेर्न सक्छु तपाईहरुको र आजको क्लासमा चाहिँ एउटा के एक्सक्युज छ भने तपाईहरुलाई के क्वेशन्स आउँदैन भने तपाईहरुले मलाई पर्सनली मेसेज गरेर पनि सोध्न सक्नुहुन्छ है अनि त्यसपछि WhatsAppमा तपाईले मेसेज गर्नुभयो भने मैले त्यो क्वेशन्स तपाईले फोटो पठाउनु भयो भने यो नम्बरमा हेर्नुस् है त 9845523715 WhatsApp अथवा भाइबर गर्नुभयो भने मैले तपाईको क्वेशन पनि सल्भ गर्नेछु यो नम्बरमा तपाईले मेसेज गर्न सक्नुहुन्छ यो चाहिँ एक्सक्युज मैले तपाईहरुलाई दिएँ यहाँनिर नम्बर राखिदिएको छु भोलि अब म्याथको एक्जाम पछि इन्ट्रान्सको लागि कहाँ जाने के गर्ने भनेर तपाईहरुले काउन्सिलिङ चाहियो भने पनि तपाईले यो नम्बरमा फोन गरेर सोध्न पाउनुभयो र केही क्वेशन्सहरु छ क्लास त सकिन्छ 2-3 घण्टामा त्यसपछि दिउँसो क्वेशन्सहरु छ भने पनि तपाईले सोध्न सक्नुहुन्छ अथवा अहिले केही क्वेशन्स सर हामीलाई यो गर्दिन्न भनेर तपाईले सोध्न पनि पाउनुहुन्छ है त ल अब हेरौँ त सो क्वेशन नम्बर 15 को ए मा हेर्नुस् है त यहाँनिर एउटा यस्तो खालको क्वेशन कोर्डिनेट ज्योमेट्री अनि त्यसपछि माथिपट्टि कोर्डिनेट ज्योमेट्री तलपट्टि पनि कोर्डिनेट ज्योमेट्रीबाट दुईटा क्वेशन्स आएको छ हिजो सरले पनि अलिअलि कोर्डिनेट ज्योमेट्री पढाउँदै हुनुहुन्थ्यो ओके ठिकै छ रिभाइज पनि हुन्छ यही क्वेशन थियो या थिएन आई डोन्ट नो सो फाइन्ड द भर्टेक्स एन्ड फोकस अफ द प्याराबोला भनेको छ एक्जाममा कहिले कहिले कोनिक भनिदिन्छ अनि प्याराबोला भन्ने बित्तिकै हत्ता नपत्ता हामी फर्मुला हेर्न थाल्छौँ हामी फर्मुला नहेर्ने हामी यहीँबाट सल्भ गर्न खोज्ने साथीहरू एक्स स्क्वायर इज इक्वल टु 12y जसको डिग्री नम्बर ए मा हेर्नुहोस् त कसको डिग्री 1 छ y को डिग्री 1 सो y जस्तै प्याराबोला बन्छ भनेपछि प्याराबोला y कसरी लेख्नुहुन्छ तपाईले लेख्दा सानोमा यसरी y लेख्नुहुन्थ्यो हैन सो यसरी हाम्रो माथि फर्केको प्याराबोला पासिङ थ्रु ओरिजिन यस्तो खालको प्याराबोला बन्ने भयो अनि यसमा तपाईको यो भर्टेक्स भनेको 0,0 छ अनि त्यसपछि यो पोइन्ट भनेको जब तपाई इसेन्ट्रिसिटीले मल्टिप्लाई गर्नुहुन्छ उसको फोकस आउँछ भनेको छु तर प्याराबोलाको लागि इसेन्ट्रिसिटी 1 हुन्छ प्यारलल टु 1 भनेको थिए सो तपाईले के लेख्न पाउनुहुन्छ a इन्टु e भनेको 1 भयो सो a, 0 अथवा 0, b यहाँनिर हेर्नुस् त 0, b y एक्सिसमा हो नि त 0, b अब हामीलाई प्याराबोलाको इक्वेसन छ लेखौँ सुरु गरौँ गिवन हेर्नुस् त यहाँनिर गिवन x स्क्वायर प्लस 12y इज इक्वल टु 0 भन्न सकिन्छ र यहाँबाट 12y इज इक्वल टु माइनस x स्क्वायर अथवा 12y इज इक्वल टु माइनस x स्क्वायर ठीक छ अथवा तपाईले जसरी स्कुलमा पढ्नु भएको छ x स्क्वायर इज इक्वल टु माइनस 12y भन्नुस् यसलाई इक्वेसन 1 भन्नुस् कम्पेयर गरिदिनुस् त एकचोटी कम्पेयरिङ कसरी गर्नुहुन्छ कसैले फर्मुला हेर्दै हुनुहुन्छ टेबलबाट भने x स्क्वायर इक्वल टु 4ay नै लेखिदिएको छ त्यहाँ फर्मुलामा तर हामी अब बिना फर्मुला वी आर गोइङ विथ द फिगर्स सो x स्क्वायर इज इक्वल टु 4by भन्न सक्छौं र 4b भनेको कति हुन्छ ल हेर्नुस् इक्वल टु माइनस 12 सो b को भ्यालु कति छ 4 3 12 माइनस 3 तर हामीले बनाएको त जस्ट एउटा रफ फिगर हो प्याराबोला माथि नफर्किकन कन्केभ डाउनवार्ड तल फर्किँदो रहेछ भन्ने कुरा चाहिँ b को भ्यालु माइनसमा छ भनेपछि प्याराबोला टर्न्स डाउनवार्ड नट अपवार्ड तर रफ स्केच हो नो प्रब्लम अब क्वेशनले सोधेको छ तपाईलाई भर्टेक्स निकाल्दिनुस् भर्टेक्स भनेको टर्निङ पोइन्ट हो भर्टेक्स भनेको यसमा कुनै पनि शिफ्टेड छैन प्याराबोला सिन्स 0,0 इज द भर्टेक्स टर्निङ पोइन्ट सो 0,0 लेख्न सक्नुहुन्छ र यसको फोकस भनेको 0,b र 0,b भनेपछि तपाईले कति लेख्न पाउनुभयो 0,-3 इज योर फोकस सक्यो यति गर्नुभयो भने 2 नम्बर आउँछ नम्बर बी मा हेर्नुस् त बी मा फाइन्ड द इसेन्ट्रिसिटी एन्ड फोकाई अफ द इलिप्स भनेको छ फोकी किन भनेको छ भन्दा दुईटा छ नि त सो दुईटा छ नि त है सो दुईटा भएको कारणले गर्दा फेरिमा हामीलाई त्यस्तो भएको यहाँनिर अब म तपाईहरुको कमेन्ट पनि हेर्दै छु यी नम्बर गर्दिछु भन्नुभएको छ एकैछिन है त पहिला म केही सुरु गर्छु अनि त्यसपछि म गर्न थालिहाल्छु साथीहरु ल ठीक छ है ल अब यहाँनिर नम्बर बी मा हामीले के भन्न सक्छौं इलिप्स फाइन्ड द इसेन्ट्रिसिटी एन्ड द फोकी अफ द इलिप्स भनेको छ अब यसलाई निकालौं न त त्यसो भए फाइन्ड द इलिप्स 9x स्क्वायर प्लस 4y स्क्वायर इज इक्वल टु 36 फाइन्ड द इसेन्ट्रिसिटी एन्ड द फोकी कसरी गर्न सकिन्छ ल हेर्नुस् है सो हामीलाई दिएको छ 9x स्क्वायर प्लस 4y स्क्वायर इज इक्वल टु 36 इलिप्सको स्ट्यान्डर्ड फर्ममा लानुपर्ने हुन्छ इज इक्वल टु 1 भनौं 9x स्क्वायर अपन 36 प्लस 4y स्क्वायर अपन 36 इज इक्वल टु पनि 1 भन्न सकिन्छ है अथवा 36 अपन 36 भनेको नम्बर 1 हो सो x स्क्वायर अपन 9 4 जा 36 भएर 4 भयो अनि प्लस तपाईले y स्क्वायर अपन फेरि कति गर्नु पाउनुहुन्छ 4 9 जा 36 1 गर्नुस् अनि x स्क्वायर अपन 2 स्क्वायर हेर्नुस् त यो पनि भर्टेक्स सेन्टर एट 0,0
प्लस वाइ स्क्वायर अपन 3 स्क्वायर इज इक्वल टु 1। त इलिप्स त दुईटा हुन्छ, एउटा होरिजेन्टल इलिप्स हुन्छ, एउटा भर्टिकल इलिप्स हुन्छ। कम्पेयर गरिदिनुहोस् त, कम्पेयरिङ विथ एक्स स्क्वायर अपन ए स्क्वायर, कम्पेयरिङ विथ एक्स स्क्वायर अपन ए स्क्वायर प्लस वाइ स्क्वायर अपन बी स्क्वायर इज इक्वल टु 1 गर्नुभयो भने हजुरले ए को भ्यालु 2 भेट्नु हुँदो रहेछ, बी को भ्यालु कति भेट्नु हुँदो रहेछ, नम्बर बी को भ्यालु चाहिँ हाम्रो कति आउँदो रहेछ ल हेर्नुहोस् त 3 आउँदो रहेछ है। ए को भ्यालु 2 छ, बी को भ्यालु 3 छ। सो 2 र 3 छ भनेपछि को ठुलो भनेपछि बी इज ग्रेटर देन ए भयो, बी ठुलो। बी ठुलो भएपछि के हुन्छ त नि, ल ए इज इक्वल टु 2 छ, बी इज इक्वल टु 3 छ, बी ठुलो भयो भनेपछि हाम्रो कस्तो खालको इलिप्स बन्ने भयो, भर्टिकल इलिप्स बन्यो कि होरिजेन्टल इलिप्स बन्यो होला, ल भन्नुहोस्। हेर्नुहोस् त इलिप्स त यस्तो खालको बन्यो, माथि तल फर्केको इलिप्स बन्यो, भर्टिकल इलिप्स। र यसमा यो पोइन्टलाई भन्छ टर्निङ पोइन्ट, जसको नाम हो भर्टेक्स 0, माइनस बी। यो पोइन्टको नाम हो 0, बी। र यो बिचमा बिचमा यस्ता पोइन्ट्सहरू हुन्छन् जसलाई फोकस भनिन्छ। कसले मल्टिप्लाई गर्ने, इसेन्ट्रिसिटीले भनेको छु माइनस बी गर्नुहोस्, र यता पनि इसेन्ट्रिसिटीले मल्टिप्लाई गर्नुहोस् 0, बी। यो भनेको फोकस हुन् है त। अब तपाईँ आफै निकाल्न सक्नुहुन्छ होला, म इसेन्ट्रिसिटीमा अलिकति हेल्प गर्नुपर्छ, यहाँ पर्दैन होला है, आफै गर्नु है त। यसपछिको स्टेप्सहरू यहाँनिर राखिदिएको छु तलपट्टि, ल हेर्नुहोस् त। यसपछि तपाईँ आफै गर्न सक्नुहुन्छ। इसेन्ट्रिसिटी ई इज इक्वल टु स्क्वायर रुटभित्र जो ठुलो त्यो तल लेख्ने, 1 माइनस को ठुलो, बी ठुलो भनेपछि ए स्क्वायर अपन बी स्क्वायर। बाइचान्स झुकेर बी स्क्वायर बाई ए स्क्वायर लेखिहाल्नु भयो भने त्यो बेलामा के हुन्छ हेर्नुहोस् है त। बाइचान्स तपाईँले झुकेर बी स्क्वायर बाई ए स्क्वायर लेखिहाल्नु भने नो प्रब्लम, नो प्रब्लम, एन्सर हिरेर आइदिन्छ। त्यसपछि फ्लिप गरिहाल्नुहोस् एलाई र बीलाई। सो अब भनिदिनुहोस् 1 माइनस ए स्क्वायर बाई बी स्क्वायर भने त 2 2 4 अपन 9 हो नि त। सो 9 माइनस 4 भनेपछि √5/3 आउने भयो तपाईँको सेन्ट्रिसिटी। त्यसपछि मैले येल्लो कलरले लेखेको छु यहाँ, एउटै पेजमा भयो नि, तपाईँहरूलाई पछि पढ्न, स्क्रिनसट गर्न, अनि त्यसपछि हुन्छ नि 2x मा हेर्नु पऱ्यो नि त। अहिले तपाईँले 1x मा नर्मल स्पिडमा हेरिरहनु भएको छ, भरे बेलुका क्विक सर्ट हान्दा त फेरि 2x मा लानु पऱ्यो। त्यो बेलामा एउटै पेजमा भयो नि, स्वाट यसो हेरेर सक्यो, फिनिस्ड। टिकटक हेरेको जस्तो स्क्रोलिङ हुनु पऱ्यो बेलुका 9-10 बजे। हाम्रो 3 घन्टाको भिडियो तपाईँले 30 मिनट्समा हेर्नु पऱ्यो, त्यति फास्ट गर्न सक्नुपर्छ है। ल सो फोकसमा जाउँ त। फोकस भनेको कस्तो हुन्छ, हाम्रो फर्मुला माथि फिगरमा आइसकेको छ, 0 प्लस माइनस बिई भनेको छ, बिई। ल अब निकालिदिनुहोस्, 0 प्लस माइनस वाट इज द भ्यालु अफ बी, बी को भ्यालु 3 छ, र इसेन्ट्रिसिटीको भ्यालु √5/3 भएको कारणले गर्दा एन्सर कति आउने भयो, 0, प्लस माइनस √5 भनेर एन्सर आउने भयो है साथीहरू। यसरी गर्न सक्नुहुन्छ। मैले दिएको पिडिएफ सबै सल्भ गर्नुभयो भने राम्रै हुन्छ है त। ल अब राम्रो हुनुपर्छ, सबै साथीहरूलाई बोलाउनुहोस्। तपाईँहरू जति धेरै आउनुहुन्छ त्यति धेरै इनर्जीका साथ पढाइन्छ, त्यो तपाईँहरूलाई थाहा छ। अनि तपाईँहरूको रेस्पोन्स र फिडब्याक अनुसार भोलिको केमिस्ट्रीको क्लास, फिजिक्सको क्लासमा हामी त्यही अनुसारको टिचर होइन, जसले क्वेसन बनाइरहनु भएको छ एनइबीको क्वेसन सेटरहरू, जस्तै भर्खरको नर्मल भन्दा पनि हामी क्वेसन सेटरहरूलाई नै, अब क्वेसन मोडिफायरहरू टिचरहरू खोज्नुहुन्छ सरहरूले। सो अगाडि बढौँ। नम्बर 17 मा हेर्नुहोस् त, यहाँनिर धेरै क्वेसन बनाउँदा एक्सपिरियन्स भएको टिचरहरू आएर पढाउनुहुन्छ भोलि पर्सि केमिस्ट्री फिजिक्स। नछुटाउनु होला, आउने बित्तिकै झ्यापै पढिहाल्ने है। दायाँ बायाँ यताउता केही सोच्ने नै होइन, के पढौँ, कसो गरौँ, कसरी पास हुने भनेर सोच्नु पर्दैन। तपाईँ क्ल्याम्प बुकको यो 5-6 घन्टाको भिडियो हेर्नुहोस्, मजाले पास हुनुहुन्छ। नम्बर 17 को हेर्नुहोस् त। नम्बर 17 को एमा जाउँ। नम्बर एले के भन्छ, नम्बर एले राइट द इक्वेसन अफ द नर्मल टु द कर्भ। इक्वेसन अफ द नर्मल इफ एफ प्राइम एक्स एक्जिस्ट भनेको छ है। तपाईँले फेरि नर्मल लेख्दा वाइ माइनस वाइ1 लेखेर मात्र पुग्दैन। वाइ माइनस वाइ1 इक्वल टु -1 अपन एम भनेको स्लोप भनेको केले दिन्छ, डेरिभेटिभले दिन्छ। एफ प्राइम कसले दिन्छ, x1 ले दिन्छ, x माइनस x1 यसरी लेख्नु पर्यो। दिस इज द इक्वेसन अफ नर्मल। हेर्नुहोस्, it is given that y is equal to fx be a function, f prime x exists in first order derivative in terms of x, write dy in terms of f prime x and dx भनेको छ। यसले के भन्न खोजेको भने हामीले हिजो पढेको होइन, मैले तपाईँलाई टेन्जेन्ट्स एन्ड नर्मलमा कन्डिसन्स पढाएको थिएँ। y is equal to fx हुन्थ्यो, एक सर्ट डेरिभेटिभ हान्नुहोस् त। तपाईँले dy by dx गर्नुभयो भने राइट ह्यान्ड साइडमा कति भेट्नुहुन्छ, f प्राइम x। देयरफोर dy को भ्यालु कति आउँछ ल हेर्नुहोस्, f प्राइम x इन्टु dx। यही हो हाम्रो एन्सर, ठिक छ, f प्राइम x इन्टु dx। दिस इज द एन्सर, ठिक छ है। नम्बर सी मा जाउँ। नम्बर सीले इन्टिग्रल खोजिरहेको छ, √a² माइनस x² भनेपछि यो माथिपट्टि नै आएको इन्टिग्रल, √a² माइनस x² को इन्टिग्रल निकाल्नु पर्ने हुन्छ तपाईँले। नम्बर सी को अलिक लामै हुन्छ एन्सर। सो म यहाँनिर गएँ। सो √a² माइनस x², फेरि सरले a² माइनस x² पढायो भनेर अरू नछोड्ने, x² माइनस a², अरू आफै गर्नुपर्छ।
अब तपाईँले यो गर्नुभन्दा पहिला यसको फर्मुला जानेको हुनु पर्यो। डिएक्स अपन कमेन्टमा म हेर्दैछु, ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्मुला कति हुन्छ ल भनिदिनुहोस् त, कति हुन्छ होला यसको फर्मुला? रुट आयो, रुट आएको बेलामा के हुन्छ? साइन इन्भर्स एक्स बाई ए भनेर पढिएको होला नि त, कन्स्ट्यान्ट पोजिटिभ भेरिएबल नेगेटिभ साइन इन्भर्स एक्स बाई ए। अब तपाईँले यसको भ्यालु के गर्नुहुन्छ? एक्स बाई टू, जे छ त्यही कपी गर्ने, एक्स ए स्क्वायर माइनस एक्स स्क्वायर, अनि ए पोजिटिभ छ त्यही भएर प्लस ए स्क्वायर बाई टू, ए नेगेटिभ आएको भए माइनस ए स्क्वायर हुन्थ्यो, इन्टु यो पहिलाको हाम्रो यो वाला फर्मुला, स्ट्यान्डर्ड फर्मुला जुन डेनोमिनेटरवाला फर्मुला लगाइदिने, साइन इन्भर्स एक्स अपन ए प्लस सी। यति गर्नुभयो भने यु क्यान गेट द राइट एन्सर। ठिक छ है? युट्युब च्यानलमा छ कान्छ, हिजोको च्यानल र आजको च्यानल हेऱ्यो भने सबै भेटिन्छ त्यहाँनिर। ल, क्वेसन नम्बर डीले भनेको छ व्हिच टर्म इज सेम एज इन्टिग्रेसन अफ कोसेक हाइपरबोलिक एक्स इन्टु डिएक्स भनेको छ। कति हुन्छ? इन्टिग्रेसन अफ कोसेक एक्स भनेको लक ट्यान हाइपरबोलिक ट्यान एच एक्स बाई कति भन्नुहोस् त? 2 हो, लक ट्यान एच एक्स बाई 2 है, प्लस सी। यहाँनिर जान सकिन्छ। नम्बर ईमा हेर्नुहोस् त, राइट द जेनरल फर्म अफ द फर्स्ट अर्डर एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन। जेनेरल फर्म भनेको छ, सो जेनेरल फर्म भनेपछि हामीले के गर्नुपर्छ? मालिक भाइ आयो कान्छ, ल ल हेर, सो इसान भाइ के भन्छ? ल, जेनरल फर्म, सो हाउ क्यान वी राइट द जेनरल फर्म अफ द फर्स्ट अर्डर एक्ज्याक्ट लिनियर डिफरेन्सियल, नट लिनियर, एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन? डिवाई बाई डिएक्स इक्वल टु माइनस वाई बाई एक्स लेख्नुभयो भने मिस्टेक हुन्छ। त्यो इक्जाम्पल सोधेको छैन, उसले जेनेरल फर्म सोधेको छ, सबैको लागि मिल्नु पर्यो नि त। हाम्रो जेनेरल फर्म के हो भन्नुहोस् त? एमएक्स कमा वाई इन्टु डिएक्स अथवा डिवाई जे लेखेन लेख्नुहोस्, प्लस एनएक्स कमा वाई इन्टु डिवाई इज इक्वल टु डेरिभेटिभ अफ कसको? कुनै पनि एउटा फङ्सनको एफ अफ एक्स कमा वाई। सो यो लेख्नुपर्छ जेनरल फर्म। कुरा बुझ्नुभयो है? सो दिस इज द जेनरल फर्म। सुभाष नेपाली भाइ के सोध्दै हुनुहुन्छ? ल भन्नुहोस् त, ल भन्नुहोस् त। ठिक छ है, जेनरल फर्म बुझ्नुभयो। 17 नम्बरको नम्बर एबिसिडिई यसरी आउँछ इक्जाममा क्वेसन। 17 नम्बरमा क्यालकुलसमा यसरी टुक्रा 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 भएर 5वटा क्वेसन सोध्ने हो तपाईँहरूलाई भोलि यति बेला। अनि ओहो सरले भनेको ठ्याक्कै परेछ भन्नुहुन्छ तपाईँहरूले है त। ठिक छ जैने, अगाडि बढौँ। युजिङ डी मोइभर्स थ्योरम यु हेभ टु इभ्यालुएट 1 प्लस रुट 3i, यो गर्न सक्नुहुन्छ। अब कहिले कहिले यसरी पनि क्वेसन सोध्न सक्छ। म एउटा क्वेसन लेख्छु यहाँनिर, म यो क्वेसन नम्बर ए को तपाईँले आफै गर्न सक्नुहुन्छ। म यस्तो कुरा गर्छु, इफ जेड इक्वल टु, म क्वेसन हल्का मोडिफाई गरेँ, इफ जेड इज इक्वल टु 1 प्लस रुट 3i, 1 प्लस रुट 3i, इफ जेड इज इक्वल टु 1 प्लस रुट 3i, then evaluate z बार टु द पावर 4। अब ल हेर्नुहोस् त, यो क्वेसन तपाईँले सल्भ गर्न सक्नुहुन्छ। के भन्न खोजेको यसले सोल्युसनमा? ल हेर्नुहोस्, मैले हल्का मोडिफाई गरिदिएँ क्वेसनलाई। जेड इज इक्वल टु 1 प्लस रुट 3i थियो भने इभ्यालुएट जेड बार इक्वल टु 4 भन्ने। अब तपाईँलाई जेड बारको मिनिङै थाहा छैन भने त तपाईँ त फस्नुभयो यहाँनिर, यु कान्ट सल्भ इट। जेड बार भनेको कन्जुगेट भन्न खोजेको, जेडको कन्जुगेट कति हो? पहिला सुरुमा जेड बारको भ्यालु निकाल्नु पर्यो। क्वेसनले सोधेको 1 प्लस रुट 3i को पावर 4 भएन, यो क्वेसन होइन। मैले अर्को क्वेसन गर्दैछु साथी। जेड इक्वल टु 1 प्लस रुट 3i, वी हेभ, ल भन्नुहोस्, वी हेभ जेड बार भनेको कति हुन्छ? जेड बार भनेको 1 प्लस स्क्वायर रुट अफ 3i को कन्जुगेट। कन्जुगेट भनेको के हो? यो इमेजिनेरी पार्टलाई पोजिटिभ छ भने नेगेटिभ बनाउने, नेगेटिभ छ भने पोजिटिभ बनाउने, माइनस हुन्छ तर कहाँ मात्र? आईको अगाडि मात्र। 1 माइनस रुट 3i गरिदिनुहोस्। ठिक छ। नाउ अब तपाईँको क्वेसनले के सोधिरहेको छ ल भन्नुहोस् त? जेड बार भनेपछि तपाईँको क्वेसनले सोधेको भने त 1 माइनस रुट 3i को होल पावरमा क्यापिटल 4 कति हुन्छ सोधेको नि त। तपाईँले यसलाई ए प्लस बी को होल स्क्वायरमा गरेर त गर्न सक्नुहुन्न। भनेपछि कुन थ्योरमको आवश्यकता छ हामीलाई? डी मोइभर्स थ्योरम। डी मोइभर्स थ्योरममा जानको लागि यु हेभ टु राइट इन पोलार फर्म। पोलार फर्ममा मात्रै डी मोइभर्स लाग्छ। त्यही भएर यसलाई कम्पेयरिङ गर्नुहोस्। कम्पेयरिङ कोसँग? ल भन्नुहोस् त, कम्पेयरिङ विथ एक्स प्लस आइवाई गरिदिनु होला। कम्पेयरिङ विथ एक्स प्लस आइवाई वी गेट वाट वी गेट? एक्सको भ्यालु कति आउँछ? एक्सको भ्यालु 1 आउँछ, वाईको भ्यालु माइनस रुट 3 आउँछ। यहाँबाट आर र थीटा निकालिदिनु होला। नाउ वाट इज द भ्यालु अफ आर? आरलाई के भन्छ? आर भनेको दिस आर गिभ्स द मोडुलस अफ जेड अथवा डिस्टेन्स अफ द कम्प्लेक्स नम्बर फ्रम द ओरिजिन। इक्जाममा सोध्छ वाट इज द मिनिङ अफ आर भन्छ। हेर्नुहोस् है, सरले लेखाकै क्वेसन आउँछ भन्ने छैन, बोलेको क्वेसन पनि आउन सक्छ इक्जाममा। वाट डज आर रिप्रेजेन्ट्स भन्छ? आर रिप्रेजेन्ट्स द डिस्टेन्स अफ द गिभन कम्प्लेक्स नम्बर फ्रम द ओरिजिन भन्नुपर्छ। टिप्नुहोस्। अथवा मोडुलस जेड रिप्रेजेन्ट गर्छ भन्नुपर्छ।
वाट डज थीटा रिप्रेजेन्ट भन्छ? यो त आरले के दिन्छ भन्नुहोस् त? डिस्टेन्स अफ जेड। ल हेर्नुहोस् है, आर गिभ्स डिस्टेन्स अफ जेड फ्रम कहाँबाट? फ्रम ओरिजिन। यो जोमेट्रिकल मिनिङ सोधियो भने यसरी लेख्ने, तर हाम्रो क्वेसनले मिनिङ सोधेको छैन। अहिले जस्ट हामी आर पत्ता लगाऊ। आर कसरी पत्ता लगाऊ? 1 को स्क्वायर प्लस माइनस √3 को होल स्क्वायर गर्नुहोस् र यसको भ्यालु कति आउँछ? 3 प्लस 1 भनेको 4, 4 भनेको 2 आयो। थीटा, व्हाट डज थीटा गिव्स? थीटा गिव्स आर्ग्युमेन्ट अर एम्प्लिट्युड अफ जेड भन्नु पर्यो, एएमपी अफ जेड। आर्ग्युमेन्ट अथवा एम्प्लिट्युड। थीटा गिव्स एंगल भनेर हुँदैन। हेर्नुहोस्, कम्प्लेक्स नम्बरको भाषामा लेख्नु पर्यो नि है। अमेरिका गएपछि माइ नेम इज सुनिल दुवाडी भन्नु पर्यो, मेरो नाम सुनिल दुवाडी हो भनेर हुँदैन नि। सो कम्प्लेक्स नम्बर पढ्दै हुनुहुन्छ भने कम्प्लेक्स नम्बरकै भाषामा लेख्नु पर्यो, आर्ग्युमेन्ट अथवा एम्प्लिट्युड अफ जेड भन्नु पर्यो। सो थीटा भनेको कति हुन्छ? tan इन्भर्स y अपन x। y को भ्यालु कति हो राखिदिनुस्? tan इन्भर्स y भनेको -√3 अपन x को भ्यालु 1 छ। अब क्वाड्रेन्ट चेक गर्नु, √3 भनेको कति होला मलाई भन्नुस् त? tan इन्भर्स √3 हान्नुस् त। आरबिकजी कति हो? आरबिकजी tan इन्भर्स √3 को भ्यालु निकाल्दिनुस् र कुन क्वाड्रेन्टमा पर्छ त्यो पनि हेर्दिनुस्। x को भ्यालु पोजिटिभ, y को भ्यालु नेगेटिभ भनेपछि थर्ड क्वाड्रेन्टमा 360 डिग्री माइनस कति डिग्री होला? यो कति डिग्री होला खै त? x को भ्यालु के छ? x को भ्यालु पोजिटिभ, y को भ्यालु नेगेटिभ, -60। भेरी गुड। अनि भनेपछि कति डिग्री आयो? 300 डिग्री आयो। अब नाउ अथवा राइटिङ इक्वेसन 1 इन पोलर फर्ममा हान्दिनुस् त। नाउ राइटिङ इक्वेसन फर्स्ट इन पोलर फर्म। राइटिङ इक्वेसन आई भनेको अथवा राइटिङ नाउ सिधै लेखिदिनु न। -1 माइनस √3 आई को पावर 4 निकाल भनेको नि त हाम्रो क्वेसनले। फेरि तपाईँ यहाँ 360 के जोडेर बस्ने चाहिँ होइन है। ल निकाल्दिनुस्। यसमा के गर्न पाउनुहुन्छ? आर भनेको आर कस थीटा प्लस आई साइन थीटा को होल पावरमा कति गर्नुपर्ने भयो? पावरमा 4 गर्नुपर्ने होला। र यसको भ्यालु यहाँ निकाल्दिनुस्। आर भनेको हामीसँग कति छ? आर भनेको माथि निकाल्नु भएको छ 2 अनि cos 300 प्लस आई साइन 300 यदि तपाईलाई रुट्स निकाल, मल्टिपल रुट्स निकाल भनेको भए 360 के जोड्ने हो। भ्यालु मात्रै भ्यालुएट गर अथवा वेलर फर्ममा लेख भन्यो भने 360 के जोड्नु पर्दैन। एन्सर 2 को पावर 4। अब डिमोइभर्स लगाउने बेला भयो। 2 को पावर 4 cos 1200 डिग्री प्लस आई साइन 1200 डिग्री। यसको भ्यालु निकाल्नु होला क्याल्कुलेटरमा। साइन 1200 र cos 1200 को भ्यालु निकाल्नु। 2 को पावर 4 लाई 2 को पावर 4 नै छोडिदिनु, यसलाई केही पनि नगर्नु होला है। 2 को पावर 4 एकदम ठुलो हुन्छ। सो 32 लेखे पनि भयो अथवा यतिकै 2 टु दी पावर 4 अनि भित्र कति कति भ्यालु आउँछ त्यो ज्याप्प भ्यालु राख्दिनुस् प्लस आई टाइम समथिङ हुन्छ। सो द्याट विल बी योर एन्सर। यसरी गर्न सक्नुहुन्छ। ल यसमा केही समस्या छ भनी भन्नु होला। जुममा जतिजना साथीहरू हुनुहुन्छ सबै युट्युबतिर जानु होला है। मैले युट्युबको मात्र कमेन्ट हेरिरहेको छु साथीहरू। ल अगाडि बढौँ। क्वेसन नम्बर 20 पछि क्वेसन नम्बर 20 को नम्बर बी मा हेर्नुस् त। बाइ युजिङ द म्याथमेटिकल इन्डक्सन। सो यु हैव टु सल्भ बाइ युजिङ द म्याथमेटिकल इन्डक्सन। अब यो म्याथमेटिकल इन्डक्सनको क्वेसनमा जाउँ एकचोटि। ल हेर्नुस् अगाडि बढौँ। क्वेसन नम्बर बीमा लेट के भन्नु पर्यो? पिएनबी द गिभन स्टेटमेन्ट है। पहिला तपाईहरुलाई क्वेसन छैन भने एकचोटि हेर्नु होला। यहाँनिर मैले क्वेसन लेखिदिएको छु। 1 प्लस एउटा हेरेपछि पुग्छ है। 1 प्लस 4 प्लस 7 प्लस 10 प्लस अप टु 3n minus 2. 3n minus 2 is equal to n to n कति छ? is equal to n 3n minus 1 n into 3n minus 1 upon 2। जस्तो सुकै प्रुफ सोध्यो भने पनि म्याथमेटिकल इन्डक्सन कहिले कहिले तपाईलाई n स्क्वायर को भ्यालु nn plus 1 2n plus 1 by 6 सोधिरहेको हुन्छ। तपाई गाह्रो मेथडबाट गरिरहनु हुन्छ, छोड्दिनुस्, इन्डक्सनबाट हान्दिनुस्, केही फरक पर्दैन है। त्यो नर्मल मेथड, त्यो हाम्रो फर्मुला मेथडबाट जान जरुरी छैन। जस्तो सुकै प्रुफ सोधे पनि इन्डक्सन मेथड लगाइदिने होला, लगाइदिनुस् होला है त। ल युजिङ प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन भनेको छ। यसको प्रुफमा जाउँ। हामीलाई दिएको क्वेसनलाई हामीले के भन्ने? ल भन्नुस् त साथीहरू, मेरो स्टुडेन्टहरू जो हुनुहुन्छ पहिलेदेखि पढ्ने, उहाँहरूलाई सबै ल्याङ्ग्वेज थाहा छ। म त्यही ल्याङ्ग्वेज डिटो हान्दिने हो है। त्यो ग्रेटरवाला नि सोध्छ नि दाई, हो त्यो गर्नु न दिवस सापकोटाजी। ओके हो, मजाले क्वेसन पठाउनुहोस् न, म गरिदिइहाल्छु। ग्रेटरवाला गरौँला, फ्याक्टोरियलवालै गरिदिउँला। किन ग्रेटरको टेन्सन लिनुहुन्छ तपाईँ है। ल आइहाल्छ त क्वेसन अहिले। सरले निकाल्छ नि भाइ। तपाईँले जे सोच्नु भएको छ त्योभन्दा अल्ट्रा दिमागले सरले सोचिसकेको छ। तपाईँको हेर्नुहोस् त अहिले यहाँनिर आउने क्वेसन्स त्यो वाला त आइहाल्छ त। यतै मजाले आउँछ यहाँ क्वेसन, हेर्नु न। ल अब पहिला हामी हाम्रै ठाउँमा बसौँ। यहाँ धेरै हतार नगरौँ। लेट पी एन्ड बी द, आज इक्जाम होइन भोलि हो बाबु। लेट पी एन्ड बी द गिभन स्टेटमेन्ट। लेट पी एन्ड बी द गिभन स्टेटमेन्ट
ल हामीलाई दिएको स्टेटमेन्ट ल्याङ्ग्वेज हेर्ने हो मजाले। तपाईँको मेन भनेकै यसमा थ्योरिटिकल ल्याङ्ग्वेजवाला क्वेसन हो। त्यही भएर पिएन पिएन भनेको कति लेख्न पाउनुहुन्छ? 1+4+7+ अनि 10+ डट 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 अप टु अनि 3n - 2 इज इक्वल टु, अब हेर्नुहोस् यहाँनिर n इन्टु 3n - 1/2। फर कसको लागि चेक गर्ने हामी भन्नुहोस् त? फर n इज इक्वल टु 1 को लागि इन्डक्सनले के भन्छ? पहिला n इक्वल टु 1 को लागि चेक गर्नुहोस् भन्छ। त्यसपछि n इक्वल टु के को लागि लेट गर्ने भन्छ, अनि यो प्रुभ गर्ने हो। अनि त्यसपछि n पछि n इक्वल टु k प्लस 1 को लागि पनि तपाईँले प्रुभ गर्न सक्नुभयो भने तपाईँको क्वेसन प्रुभ भयो। डिफ्रेन्ट मेथड हुन्छ, एलएचएस इक्वल टु आरएचएस मेथड होला, कुनै कन्ट्रापोजिटिभ मेथड भन्ने होला, कुनै इन्डक्टिभ मेथड, कुनै डिडक्टिभ मेथड, होइन, डाइरेक्ट प्रुफ मेथड। सो त्यस्तै मेथडहरूमध्ये इन्डक्सन मेथड पनि एक प्रकारको मेथड्स हो। तपाईँले जुन पढिरहनुभन्दा अलिकति फरक तरिकाको मेथड हो इन्डक्टिभ। एउटाले अर्कोलाई उकास्ने, अर्कोले अर्कोलाई उकास्ने हुन्छ नि, पढौँ पढौँ भन्ने अर्कोले नि पढ्ने, एउटाले नपढौँ भन्यो भने अर्कोले पनि नपढ्ने। त्यस्तै 1ले 2लाई ट्रु बनाउँछ, 2ले फेरि 3लाई ट्रु बनाउन खोज्छ, फ्याक्ट बनाइदियो भने 3ले फेरि 4लाई हेल्प गर्छ, 4ले 5लाई हेल्प गर्छ। यो प्रोसेस भएभरको सबै नेचुरल नम्बरको लागि ट्रु हुन्छ भने त्यसलाई भन्छ इन्डक्सन प्रोसेस भन्छ है। तर हामीले सबै भएभरको यो लाखौँ हजारौँ करोडौँ अर्बौँ नेचुरल नम्बरको लागि हामीले सल्भ गर्न नसक्ने भएको कारणले गर्दा यसको एउटा प्रिन्सिपल छ। त्यो प्रिन्सिपल सरले के भन्नुहुन्छ? n इक्वल टु 1लाई प्रुभ गर्नुहोस्, केलाई लेट गर्नुहोस्, k प्लस 1लाई प्रुभ गर्नुहोस्, मलाई पुग्छ भनिदिन्छ। हामीले पनि त्यही मेथड अपनाउँछौँ। फर n इज इक्वल टु के, एलएचएसमा जाउँ, एलएचएस भनेको एउटा मात्रै टर्म्स 1, आरएचएसमा जाउँ, आरएचएस भनेको डिफ्रेन्ट टर्म्स जहाँ यहाँ छ। हेर्नुहोस् त, फर n इक्वल टु 1 भनेको नम्बर अफ टर्म्स एउटा लेख्ने, एक मात्र। एलएचएस भनेको n को ठाउँमा 1 हाल्ने, 3 इन्टु 1 - 1/2 गर्ने भनेपछि कति आउने भयो? 1। देयरफोर एलएचएस इक्वल टु आरएचएस, एलएचएस इक्वल टु आरएचएस, एलएचएस र आरएचएस बराबर हुनु भनेको p1 के हुनु हो? p1 इज ट्रु हुनु हो। कुरा बुझ्नुभयो होला? लेट पिके बी ट्रु भन्नुपर्छ हामीले, अथवा लेट द स्टेटमेन्ट बी ट्रु फर n इक्वल टु के, अथवा लेट पिके बी ट्रु। यदि पिके बी ट्रु हुन्छ भने के लेख्न पाइन्छ ल भन्नुहोस् त? पिके सच द्याट, माथिपट्टि भ्यालु राखौँ 1+4+7+10+ है, डट अप टु 3k -2 गर्न पाइन्छ। र जहाँ यहाँ छ त्यहाँनिर कति राख्नु होला? के राख्नु होला? 3k - 1 हामीले 2 दिन सक्छौँ यसरी। ठिक छ। नाउ वी हेभ टु सो द्याट। अब हामी कसको लागि ट्रु गर्दैछौँ भन्नुहोस् त? नाउ वी सो द्याट, अब प्रुभ गर्ने बेला आयो। नाउ वी सो द्याट पिके प्लस 1 इज ट्रु। हेर्नुहोस् है, नाउ वी सो द्याट पिके प्लस 1 इज ट्रु। ल अब हामीले पिके प्लस 1लाई कसरी ट्रु देखाउने? यतातिर जाउँ। हाउ वी सो पिके प्लस 1 इज ट्रु? पिके प्लस 1 भनेको के पछि आउने टर्म्स, त्यही भएर इन्डक्सन प्रोसेस केले के प्लस 1लाई हेल्प गर्छ, त्यही भएर उसले आफ्नो ठाउँसम्म पुर्याउँछ, उसले आफ्नो घरसम्म पुर्याइदिन्छ। 10 प्लस डट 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 उसले आफ्नो ठाउँसम्म पुर्याइदिन्छ 3k - 1, र उसले मभन्दा त एक अगाडि हो नि भनिदिन्छ, त्यही भएर ऊ 3k भन्दा एक अगाडि बढ्न खोज्छ, 3 टाइम्स k प्लस 1 - 2 यसरी गरिदिन्छ। अनि राइट ह्यान्ड साइडमा हेर्नुहोस् त कति छ हामीसँग? k प्लस 1 ब्राकेटमा 3 टाइम्स k प्लस 1 - 1/2। यो राइट ह्यान्ड साइडलाई अलिकति मिलाइदिउँ है, लेफ्ट ह्यान्ड साइड छोडेर म राइट ह्यान्ड साइडमा मिलाउन गएँ। हेर्नुहोस् त यहाँनिर राइट ह्यान्ड साइडमा, सो हाउ क्यान आई मेक करेक्ट? यहाँनिर मसँग k प्लस 1, अनि यसलाई ब्राकेट खोल्दा मैले के भेटेँ? 3k प्लस 3 - 1 भनेको 3k प्लस 2 अपन होल अपनमा चाहिँ कति भेट्यो? 2 भेट्यो। सो यो प्रुभ गर्नुपर्ने हुन्छ। एलएचएस लिगम आरएचएस प्रुभ गरौँ साथीहरू है त। एलएचएस लिगम आरएचएस प्रुभ गरौँ। अब एलएचएस लिगेर आरएचएस प्रुभ गर्दै गर्दा फेरिमा एलएचएसमा जाउँ, यहीँनिर हटाउँछ होला। एलएचएस इज इक्वल टु पुरै 1+4+7+10+ डट डट अप टु 3k - 2 यहीँ छ मसँग, प्लस यतातिर जाउँ, यो टर्म्सलाई हेर्नुहोस् त, 3k अनि त्यसपछि प्लस 3 - 2 गर्दा फेरिमा 3k प्लस 1 आएको हो। हेर्नुहोस् त यस्तो आएको होला है। र अब यहाँनिर के हुन्छ? अगाडिपट्टिको यहाँदेखि यहाँसम्मको भ्यालु केथ टर्मले हेल्प गर्छ भनेको यहाँनिर हेल्प गर्छ। 3k - 2 मा अलरेडी वी हेभ अलरेडी अब्टेन k इन्टु 3k - 1 होल अपनमा 2 प्लस कति छ रिमेनिङ टर्म भन्नुहोस्? 3k प्लस 1। केही कन्फ्युजन छ यहाँसम्म कसैलाई? र यसपछि तपाईँले आफै गर्न सक्नुहुन्छ होला, मैले सबै सल्भ गरेर बस्नु पर्दैन होला है। अब एलसिएम लेख्नुहोस्। एलसिएम लिएपछि कति हुन्छ? 3k भनेपछि 3k स्क्वायर, 3k स्क्वायर माइनस k प्लस 3 2 जा 6k, 6k प्लस 2
होल अपनमा कति आउने भयो 2 आउने भयो र यसपछि 3k² प्लस 5k प्लस 2 होल अपनमा 2 आउने भयो मल्टिप्लाई गर्दा 6 जोड्दा फेरि 5 भनेको 3 2 जा 6 3 र 2 को कन्सेप्टबाट जानुहोस् अनि तपाईँहरू जति बाठो हुनुहुन्छ हामी टिचर पनि त्यति बाठो छौँ तपाईँहरूले यहाँ गएपछि डाइरेक्ट लेख्नुहुन्छ हामी त्यही स्टेप खोज्छौँ बच्चाले डाइरेक्ट लेख्यो कि उसले मेहनत गर्यो हेर्छौँ जसले डाइरेक्ट लेख्यो उसको 0.5 हामी उडाइदिइहाल्छौँ त्यहाँनिर हामी बाठो सर लाटो भनेर नसोच्नु होला है हामी बाटो सर लाटो भनेर नसोच्नुहोस् र यसपछि तपाईँले आफै गर्न सक्नुहुन्छ ठ्याक्कै इक्वल टु तपाईँको आरएचएस आउँछ यसलाई एकचोटि फ्याक्टराइज गर्नुहोस् आएन भने जियो त्यही लेखेर अलिकति मिलाएर लेख्नु होला है छल्न पनि अलिकति जानेर छल्नु पर्यो नि त है अनि आरएचएस लेख्नु होला अनि लास्टमा के लेख्नुहोस् देयरफोर पिके प्लस 1 इज ट्रु अनि हेन्स बाई युजिङ प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन पिएन इज ट्रु फर अल एन बिलोङ्स टु नेचुरल नम्बर भन्नु पर्यो ओके कुरा बुझिन्छ सकिन्छ है ठिक छ ल यसपछिको स्टेप पछि नम्बर 21 मा ल रौनक भाइ 21 मा आएर त नम्बर 21 मा के हुन्छ इन अ ट्रायंगल एबीसी प्रूभ दैट बी इन्टु साइन बी माइनस सी कस ए इन्टु साइन बी इज इक्वल टु ए साइन ए माइनस सी साइन ए इन्टु कस बी भनेको छ यो क्वेसन प्रुभ गर्नुपर्ने भयो बी साइन बी को भ्यालु ल्याएर राखिदिन सक्छौ सबैको भ्यालु राखेर एलएचएस इक्वल टु आरएचएस देखाइदिए पनि हुन्छ अब यसमा चाहिँ तिमीहरूले एलएचएस र आरएचएस दुइटै लेख्ने है त एलएचएस पनि लेख्ने आरएचएस पनि लेख्ने अनि प्रुभ गर्ने सेकेन्डमा जाउँ फाइन्ड द एरिया अफ द प्यारालोग्राम हुज डायगनल्स आर रिप्रेजेन्टेड हामीले हिजो पनि गरेको थियौँ डायगनल्स रिप्रेजेन्टेड बाई दिस एन्ड दिस दुइटै भेक्टर दिएको छ एकदम इजी क्वेसन र इम्पोर्टेन्ट क्वेसन्स 21 नम्बरको बी को धेरै इम्पोर्टेन्ट क्वेसन छ 21 नम्बरको ए हिजो पनि गरिसकेको छ त्यही भएर मैले गरिनँ सो d1 भेक्टर इज इक्वल टु हामीलाई कति दिएको छ आई भेक्टर प्लस जे भेक्टर माइनस 3k भेक्टर दिएको छ र यसलाई हामीले के लेख्न पाइन्छ 1, 1, -3 भनेर लेख्न पाइन्छ सो d2 भेक्टरलाई हामीले फेरि कति लेख्न पाउँछौँ 3i भेक्टर माइनस 3j भेक्टर प्लस k भेक्टर लेख्न पाइन्छ र यसको भ्यालु फेरि कति हुन्छ 3, -3, 1 भनेर भन्न पाइन्छ नाउ d1 भेक्टर क्रस d2 भेक्टरमा जाउँ त नाउ d1 भेक्टर क्रस d2 भेक्टर हामीले दुईटाको क्रस प्रोडक्ट निकाल्नै पर्ने हुन्छ है अनि क्रस प्रोडक्टमा हामी कसरी गर्न सक्छौँ यहाँनिर आई भेक्टर छ यहाँनिर जे भेक्टर छ त्यस्तै गरी यहाँनिर के भेक्टर छ अब कति लेख्न पाइयो 1 लेख्न पाइयो 1 लेख्न पाइयो -3 लेख्न पाइयो 3 लेख्न पाइयो -3 लेख्न पाइयो 1 लेख्न पाइयो इक्जाममा क्वेसन अब कसरी सोध्छ यसमा भन्दा सो द्याट द क्रस प्रोडक्ट अफ टु भेक्टर रिप्रेजेन्ट्स अ भेक्टर भन्न सक्छ so that the scalar product of the two vectors gives a positive real number अथवा रियल नम्बर भन्न सक्छ अथवा राइट द रिलेसन बिट्विन क्रस प्रोडक्ट एन्ड डट प्रोडक्ट भन्न सक्छ यो तीनटा क्वेसन्स मजाले हेर्नु होला लेखेको मात्र हैन बोलेको पनि हेर्नु होला है सो आई भेक्टरमा जाउँ आई भेक्टरले छोएको रोज कलम उडाइदिउँ 1 -3 र 1 माइनस जे भेक्टरमा जाउँ जे भेक्टरले छोएको रोज र कलम उडाइदिउँ 1 3 -3 र 1 प्लस के भेक्टरको पालो के भेक्टरले छोएको रोज कलम हान्दियो भने 1 3 1 र -3 अब के हुन्छ त नि ल भन त 1 1 जा 1 फर्मुलाको माइनस 3 3 जा 9 प्लस हुन्न फेरि माइनस किन फर्मुलाको माइनस अनि आफै पोजिटिभ भयो 3 × 3 सो आई भेक्टर माइनस जे भेक्टरको पालो जे भेक्टरले के हुन्छ 3 1 प्लस 3 भनेको 3 3 जा कति हुन्छ फर्मुलाको 1 1 जा 1 फर्मुलाको माइनस 9 प्लस के भेक्टरको लागि कति हुन्छ -3 यस्तो हुने भयो र यसलाई हामीले कति लेख्न पाइन्छ -8i भेक्टर प्लस 10j भेक्टर 8i प्लस 10j अनि फेरि कति लेख्न पाइन्छ 8i र 10j भएपछि 8i and 10j after then -6k भेक्टर सकिन्छ गर्न दुईटाको डायगोनल निकाल्न सकिन्छ मोडुलस निकाल्न सकिन्छ मोडुलस अफ d1 क्रस d2 निकालौं सो d1 भेक्टर क्रस d2 भेक्टरको यसको डिटर्मिनेन्ट निकालौं त कति हुँदो रहेछ √8² + 10² + 6² गरौँ त कति आउँछ ल हेरौँ त गर्न सकिन्छ है यसपछि गर्न सकिन्छ अनि आफै निकाल्ने देयरफोर एरिया ए इज इक्वल टु कति गर्ने 1/2 रुट अन्डर यति गर्दिने यसपछि तपाईहरुले गर्न सक्नुहुन्छ है त कहाँ 10j हुन्छ 3 3 जा 9 1 अनि त्यसपछि यो 3 र 3 छ j को लागि 1 3 -3 र 1 छ यसलाई 1 * 1 भयो फर्मुलाको माइनस अनि 3 * -3 हुँदा फेरिमा कति भयो ल हेर त 1 - 3 3 जा 9 + 9 भएर अनि त्यसपछि -10j भएको -10j नट +10j -10j भएको है त ओके ल
इक्वल आएन भने इक्वल बनाउन खोज्ने। हाइपरबोलाको गर्नुपर्छ ल्याटस रेक्टम र इक्वेसन अफ द डाइरेक्ट्रिक्स सोधेको छ। गरिदिउँ। 9x² माइनस 16y² 9x² माइनस 16y² इज इक्वल टु कति दिएको छ हामीलाई 144 दिएको छ साथीहरू। अब कति गर्ने? सो x² अपन ल गर्नुहोस् त 9x² 1 बनाउनु पर्यो नि त्यसलाई त 144 ल्याएर डिभाइड गर्नुहोस् माइनस 16y² अपन 144 ल्याएर पनि डिभाइड गर्नुहोस् इज इक्वल टु 1। ल गर्नुहोस् त यसलाई डिभाइड गर्नुहोस् त कति आउँछ मजाले डिभाइड गर्न सक्नुहुन्छ। ल अब हामीले यहाँनिर 144 अपन 9 144 डिभाइड बाई 9 गरियो भने 16 x² अपन 16 त्यो भनेको 4 को स्क्वायर अलिकति स्किप गरिदिएँ 144 अपन 16 गर्दाखेरिमा 9 त्यो भनेको y² अपन 3² इज इक्वल टु 1 हानिदिएँ। ठिक छ। कम्पेयरिङ गर्नु होला। कम्पेयरिङ गर्यो भने के हुन्छ भन त कम्पेयरिङ विथ x² अपन a² माइनस y² अपन b² इज इक्वल टु हामीसँग कति हुन्छ 1 हुन्छ। a को भ्यालु 4 छ र b को भ्यालु कति छ मसँग 3 छ। को ठुलो a ठुलो कि b ठुलो त्यो हेर्ने होइन। हाइपरबोलामा a र b को ठुलो हामीसँग मतलब छैन। हाइपरबोला कुन एक्सिसमा बन्यो भन्ने कुरा चाहिँ मतलब छ। हाइपरबोलामा x पोजिटिभ छ माथि क्वेसनमै थाहा हुन्छ यो x पोजिटिभ छ भने हाइपरबोला x एक्सिसमा बन्छ भन्ने कुरा थाहा हुन्छ। र यो भनेको टर्निङ पोइन्ट जसलाई भर्टेक्स भन्छ यो a,0 हुन्छ जुन भर्टेक्स हो यो -a,0 हुन्छ। जब भर्टेक्सलाई तपाईँले इसेन्ट्रिसिटीले मल्टिप्लाई गर्नुहुन्छ उसको फोकस आउँछ ae,0 इसेन्ट्रिसिटीले मल्टिप्लाई हान्दिनुहोस् -ae,0 हुने भयो। कुरा बुझिन्छ। अब हाम्रो क्वेसनले के सोधेको छ त्यतातिर जाउँ एकचोटि। ल्याटस रेक्टम र इक्वेसन अफ डाइरेक्ट्रिक्स सोधेको छ। अब के हुन्छ यसको पहिला फोकस के हो त्यो भनिदिनुहोस् त प्लस माइनस फोकस कति रहेछ फोकस भनेको प्लस माइनस ae,0 रहेछ नि त। सो इक्वेसन अफ डाइरेक्ट्रिक्स यहीँबाट फोकसलाई टुक्राइदिने हो। इक्वेसन अफ डाइरेक्ट्रिक्स भनेको सम्झिने टेक्निक पुरानो भिडियो हेर्नु होला। इक्वेसन अफ डाइरेक्ट्रिक्स भनेको के हुन्छ साथीहरू है जेम्सका भाइहरू है हामीले जे क्लासमा पढेको त्यो ठ्याक्कै त्यो मेथड है त। सो इक्वेसन अफ डाइरेक्ट्रिक्स इज x इक्वल टु प्लस माइनस a अपन e भन्न पाइन्छ। सो x इक्वल टु प्लस माइनस a भनेको 4 अपन इसेन्ट्रिसिटी खै त निकालेकै छैन। सो निकाल्नु होला त्यो पनि। सो इसेन्ट्रिसिटी इक्वल टु √/1 को ठुलो तल होइन जुन एक्सिसमा हाइपरबोला बन्छ त्यो तल 1 प्लस एक्स एक्सिसमा हेर्नुहोस् त फिगरभरि ए नै ए छ भनेपछि हो त्यही a² तल माथि b²। यसको भ्यालु निकाल्नुहोस् √/1 प्लस 9 अपन 16 यो भनेको 5 बाई कति आउँछ 4 आउँछ तपाईँको क्यालकुलेटरमा। सो यो भनेको कति आयो 5/4 4 माथि जाँदाखेरिमा x इक्वल टु प्लस माइनस 16 अपन 5। सो दिस इज द इक्वेसन अफ द डाइरेक्ट्रिक्स। ठिक छ। अब इक्वेसन लेन्थ अफ द ल्याटस रेक्टम सोधेको छ। यसमा लेन्थ अफ ल्याटस रेक्टम कति 4a हो प्याराबोलाको। सो ठ्याक्कै ल्याटस रेक्टम भनेको जुन एक्सिसमा हाइपरबोला बन्छ त्यो तल। सो 2b² अपन a इज द लेन्थ अफ ल्याटस रेक्टम। सो 2 इन्टु b² भनेको कति हुन्छ 3 3 जा 9 a भनेको 4 हुन्छ भनेपछि 9/2 दिस इज द लेन्थ अफ ल्याटस रेक्टम। 4.5 इज द लेन्थ अफ ल्याटस रेक्टम। अलवेज इट मस्ट बी पोजिटिभ। ठिक छ है। ल ल आउँछ गणेशजी बाइनोमियल मजाले सबै आउँछ नि के टेन्सन लिनुहुन्छ। ल अगाडि जाउँ पछि यसलाई पज गर्दै उल्टाउँदै दोहोऱ्याउँदै हेर्नु होला। आयो त बाइनोमियल ल हेर्नुहोस्। अब हामीसँग के छ क्वेसन फ्रम 6 जेन्टलमेन एन्ड 4 लेडिज अ कमिटी। सो यस्ता कमिटी भन्ने वर्ड आउने बित्तिकै हाम्रो क्वेसन कहाँबाट रहेछ भन्ने बुझ्नु पर्यो। कमिटी भन्ने वर्ड आउने बित्तिकै क्वेसन रहेछ कम्बिनेसनको भन्ने कुरा बुझ्नु पर्यो। कमिटी भनेको कम्बिनेसन अफ द पिपल हो जहाँ अर्डरले ऱ्यान्डम सेलेक्सनमा अर्डरले कुनै पनि चेन्जेस ल्याउँदैन भने त्यस्तो चिजलाई हामीले कम्बिनेसन भन्छौँ। नम्बर अफ जेन्टलमेन कति छ त्यो पनि लेख्नु होला। नम्बर अफ जेन्टलमेन इज इक्वल टु 4 दिएको छ र नम्बर अफ लेडिज कति दिएको छ त्यो पनि हेर्नुहोस्। नम्बर अफ लेडिज इज इक्वल टु फेरि 4 दिएको छ। सिन्स अ कमिटी अफ 5 इज टु बी फर्मड भनेको छ सो एज टु इन्क्लुड एटलिस्ट। अब तपाईँको क्वेसनमा फेरि हेर्नुहोस् त यो एटलिस्ट एटमोस्ट भन्ने वर्ड आयो भने जब एटलिस्ट एटमोस्ट भन्ने वर्ड आउँछ नि एटलिस्ट भनेको थोरैमा एउटा एटमोस्ट भनेको धेरैमा है। सो मल्टिपल केसेस हुने भयो क्या। टेबल बनाएर टेबलमा 2-3टा केस कति बेला आउँछ भने जब तपाईँको क्वेसनमा एटलिस्ट एटमोस्ट भन्ने वर्ड आउँछ त्यो बेलामा वी हेभ द मल्टिपल केसेस। कुरा बुझ्नुभयो नि। लेख्नुहोस् यहाँनिर सिन्स अ कमिटी अफ 5 इज टु बी फर्म सिन्स अ कमिटी अफ 5 इज टु बी
सिन्स द कमिटी अफ 5 इज टु बी फर्मड, ल हेर्नुहोस् है त। अब यहाँबाट एउटा टेबल बनाउनुहोस्। यहाँनिर जेन्टलमेनको बनाउनुहोस्। जेन्टलमेन कतिजना छ? जेन्टलमेन छ हामीसँग 6जना, र लेडिज हामीसँग कतिजना छन् उनीहरूलाई पनि हामीले राख्नुपर्ने हुन्छ। लेडिज हामीसँग छन् 4जना, र यहाँनिर कमिटी अथवा सेलेक्सन भनेर लेखौँ। यहाँनिर कमिटी लेख्दा नि हुन्छ, सेलेक्सन लेख्दा नि हुन्छ। 5जनाको कमिटी छ। अब क्वेसनले एटलिस्ट 1 लेडी भन्छ भने लेडिज फोरेमा कतिजना हुनु पर्यो? 1जना हुनै पर्यो। कहाँबाट सुरु गर्ने? तपाईँहरूले दुईटै साइड लेख्दै गर्नुहुन्छ, मिस्टेक हुने चान्स बढी हुन्छ। हामी यस्तोसँग सुरु गरौँ साथीहरू, मिस्टेक नहुने तरिकाले सुरु गर्नको लागि के गर्नु पर्यो? लेडिजतिरबाटै जो भन्छ एटलिस्ट 1 लेडी भनेपछि 1जना लेडीबाटै जाउँ। लेडी थोरैमा 1जना हुनै पर्यो। पहिला लेडी फिलअप गरिदिउँ। 2जना लेडी भए पनि हुन्छ, 3जना लेडी भए पनि हुन्छ, 4जना लेडी पनि हुन्छ, तर एउटा लेडी हुनै पर्छ। 1जना लेडी भयो भने कमिटी 5जनाको बन्नको लागि जेन्टलमेन कतिजना हुनु पर्यो? 4जनाको हुनु पर्यो। मजाले मिल्छ। 6जनामा 4जना तान्न मिल्छ। यो भयो भने 5जना पुर्याउनको लागि 3जना हुनु पर्यो, 2जना हुनु पर्यो, र 1जना हुनु पर्यो। यति 4वटा डिफ्रेन्ट केसेस हो। यो भन्दा बढी केसेस छैन। अब कम्बिनेसन अफ 6जनामा 4जना तान्नु होला, इन्टु कम्बिनेसन अफ 4जनाबाट 1जना तान्नु होला, अनि बल्ल तपाईँको 5जनाको बन्छ। प्लस होइन, इन्टु, बिकज बोथ केटा पनि तान्नै पर्छ, केटी पनि तान्नै पर्छ, अनि बल्ल 5जनाको कमिटी बन्छ। भनेको बोथ केसेस, बोथ बोइज एन्ड गर्ल्स मस्ट बी इन्क्लुडेड इन्टु। सो 4जना 1जना तानेर 5जना बनाए पनि हुन्छ, अथवा 3जना र 2जना तानेर 5जना बनाए पनि हुन्छ। अब अरू केसेस आउन थाल्यो। सो माथिको टर्म्स र तलको टर्म्स चाहिँ जोडिने भयो है। तर इन्डिभिजुअल हेर्नुहोस् त। सो 5जना पुर्याउनको लागि 6जनामा 3टा केटी हुनैपर्छ, 4जनामा 2टा हुनैपर्छ, त्यही भएर मल्टिप्लाई भयो फेरि। सो कम्बिनेसन अफ 6,2। अब यसरी धेरै सम्झिन भन्दा पनि भोलिको इक्जामको लागि चाहिँ मल्टिप्लाई गर्ने रहेछ भनेर घोकिदिनुहोस्। 6,1 इन्टु 4,4। सबैको भ्यालु यहीँ निकाल्न सक्नुहुन्छ। तपाईँले फ्याक्टोरियलमा लगिरहनु जरुरी छैन। जम्मा 2 मार्क्समा आइरहेको हुन्छ क्वेसन, 2-3 मार्क्समा। सो क्यालकुलेटरमा 6 डिभाइडसँग अनि त्यसपछि सिफ्टसँग डिभाइडको सिम्बल खिच्नुहोस्, अनि 4 खिच्नुहोस्। यसको सर्टेन एउटा भ्यालु आउँछ, सर्टेन भ्यालु आउँछ, सर्टेन भ्यालु आउँछ, एउटा समथिङ समथिङ आउँछ, अनि देयरफोर लास्टमा के गर्नुहोस्? टोटल नम्बर अफ कमिटी फर्मड भनिदिनुहोस्। टोटल नम्बर अफ कमिटी, ल भन्नुहोस् त, टोटल नम्बर अफ कमिटी फर्मड कति हुन्छ? वाट इज द टोटल नम्बर अफ कमिटी? जोड दिउँ यहाँनिर, सबैलाई जोड दिनुहोस् है। अनि त्यसपछि तपाईँले यसको एन्सर भनेर लेख्न सक्नुहुन्छ। केही कन्फ्युजन छ यसमा? नो कन्फ्युजन। अगाडि बढौँ। सो फाइन्ड द 7th टर्म इन द एक्सपान्सन अफ 1 प्लस एक्स प्लस 2 बाई एक्स। एक्स प्लस 2 बाई एक्समा 14मा चाहिँ हामीले 7th टर्मको निकाल्नु पर्ने हुन्छ है त। ल निकालौँ त, कस्तो हुँदो रहेछ। नम्बर बीको हेरौँ क्वेसन। नम्बर बीको क्वेसनमा गिभन के छ हामी त्यो लेखौँ पहिला सुरुमा। गिभन एक्स प्लस 2 बाई एक्स को होल पावरमा कति छ हामीसँग? 14 छ। कम्पेरिङ हान्दिउँ एकचोटि के हुन्छ। कम्पेरिङ विथ ए प्लस एक्स टु दि पावर एन, वाट वी गेट? ल गर्नुहोस्, एक लट कम्पेयर हानिदिनुहोस्। ए को भ्यालु हामीसँग कति छ? एक्स छ, र एक्सको भ्यालु कति छ हामीसँग कम्पेयर गर्नुहोस्? 2 बाई एक्स छ, र एनको भ्यालु कति छ हामीसँग? 17 छ। क्वेसनले के सोधेको छ? कफिसियन्ट फाइन्ड द 7th टर्म सोधेको छ। भनेको उसले सोधेको T7 सोधेको हो नि त। कसैको कफिसियन्ट सोधेको छैन, केही सोधेको छैन, जस्ट 7th टर्म सोधेको छ। इजी भयो। सो नाउ बाइनोमियल थ्योरमबाट तपाईँलाई थाहा छ T7 भनेको कति भन्नुहोस् त? टी कति प्लस 1 हो त्यो चाहियो नि त, किन TR प्लस 1 को फर्मुला चाहियो नि त। सो R इक्वल टु 6 भयो। र भनेको के हो भन्नुहोस् त? TR प्लस 1 को फर्मुला कति हुन्छ? NCR, ए को पावर n माइनस R इन्टु एक्स को पावर R। धेरै विद्यार्थी झुकिनुहुन्छ। एन को ठाउँमा 14 राख्न पाइयो, आर को ठाउँमा 7 नराख्ने, आर को ठाउँमा 6 राख्ने, अनि ए को ठाउँमा कति राख्ने? एक्स राख्ने। एक्स को पावरमा दुईटाको डिफरेन्स 14 माइनस 6 फर्मुला अनुसार। अनि धेरै साथीहरूले एक्स को ठाउँमा एक्सै हालिदिनुहुन्छ, हो त? एक्स को ठाउँमा कति हाल्नु पर्यो? 2 बाई एक्स हाल्नु पर्यो। आर को ठाउँमा कति हाल्नु पर्यो? 6 हाल्नु पर्यो। अब निकालिदिनुहोस्। 14C6 इन्टु एक्स को पावर 14 माइनस 6 कति हुने भयो भन्नुहोस्? 14मा 6 घटाउँ, 16 माइनस 4, धर्को तान्नु न।
16 - 4 हो। 14 - 6 4 घट्यो 8 हो, इन्टु 2 को पावर 6 इन्टु x को पावर -6 ल गर्नु त कति हुन्छ? 14c6 इन्टु 2 को पावर 6 इन्टु x को पावर 2। सो यत्तिकै एन्सर भन्न सकिन्छ। यसलाई फर्दर हामीले सल्भ गरे पनि हुन्छ, केही फरक पर्दैन है त। ल अगाडि बढौँ, थोरै अगाडि बढौँ। क्वेसन सकियो होला सायद यो। 7th टर्म इन द एक्सपान्सन सोधेको छ। जस्ट हामीले 7th टर्म पत्ता लगायौँ। थोरै अगाडि बढौँ। फेरि एउटा क्वेसन आयो ट्रिगोनोमेट्रीबाट है त। सो एउटा ट्रिगोनोमेट्रीबाट क्वेसन आयो। रिपिटेड हुँदैन कान्छा, कुनै पनि रिपिट हुँदैन। प्रुभ द्याट ट्रायंगल एबिसी इज आइदर आइसोसेल्स अर राइट एंगल। के रिपिट भएन होला है। प्रुभ द्याट द ट्रायंगल एबिसी इज आइदर आइसोसेल्स अर राइट एंगल इफ sin a minus b upon sin a plus b इक्वल टु a स्क्वायर माइनस b स्क्वायर इक्वल टु a स्क्वायर प्लस b स्क्वायर। यहाँ तपाईँलाई प्रुभ होइन कि गिभन कन्डिसन दिएको यो नम्बर ए मा sin a माइनस b दिएको छ अनि यतापट्टिबाट sin a प्लस b दिएको छ। तपाईँले कि सबैलाई साइडमा लानु पर्यो कि सबैलाई तपाईँले एंगलमा लानु पर्यो है। कि सबैलाई साइडमा लानुस् कि सबैलाई एंगलमा लानुस्, के गर्ने ल भन्नुस् त? के गरौँ? साइडमा लाने कि एंगलमा लाने? एंगलमा लाँदा बेस्ट होला। sin a माइनस b छ, म लेफ्ट ह्यान्ड साइडमा यसलाई सिमिलर टर्म्सले मल्टिप्लाई गरिदिन्छु। मैले पहिले भनेको थिएँ sin a प्लस b को गर्लफ्रेन्डको हो रे। sin a प्लस b को गर्लफ्रेन्ड भनेको चाहिँ sin a माइनस b हो। उसले खोजिहाल्छ क्या, a प्लस b ले a माइनस b खोजिहाल्छ र दुईटालाई मल्टिप्लाई गरेर उसले sin स्क्वायर a माइनस sin स्क्वायर b बनाइहाल्छ। यो कुरा बुझ्नु पर्यो। र अर्को फर्मुला भनेको sin a प्लस b भयो भने कति हुन्छ एंगल sin c। यो दुईटा प्रोपर्टी तपाईँले युज गर्न जान्नु पर्यो र a बाई sin a इक्वल टु 2r भन्ने प्रोपर्टी पनि तपाईँलाई चाहियो। हेर्नुहोस् है त, यति जान्नुभयो भने के हुन्छ, sin a को भ्यालु तपाईँले कति लेख्न पाउनुहुन्छ? a बाई 2r। यति कुराहरू तपाईँले मजाले जान्नु पर्यो, प्रोपर्टिजहरू। र क्वेसनले राइट एंगल र आइसोसेल्स देखा भनेको के भन्न खोजेको, कुनै पनि एंगललाई 90 डिग्री देखाउनु पर्यो। एबिसी मध्ये ल ओके, एंगल ए भनेको कस ए लाई चाहिँ तपाईँले 0 देखाउन पाउनु भयो भने त ए भनेको 90 डिग्री हुन्छ। आइसोसेल्स देखाउनको लागि कुनै दुईटा साइड्स अथवा कुनै दुईटा एंगललाई इक्वल देखाउनु पर्यो है त। ल यो कुरा देखाउँ है त, कुनै एउटा एंगललाई 90 देखाए हुन्छ, कुनै दुईटा साइडलाई इक्वल देखाए हुन्छ। ल देखाउन सकिन्छ, दुईटै देखाउँ, सकिन्न एटलिस्ट एउटा चाहिँ देखाउनु पर्ने भयो। मल्टिप्लाई गरिदेऊ। सो अर केही लेखिरहनु पर्दैन, माथि तल सेम टर्म्सले मल्टिप्लाई गर्न सकिन्छ। a माइनस b छ भनेपछि कि माथि तल a माइनस b ले मल्टिप्लाई गर्नु कि a माइनस b को जोडीको हो रे a प्लस b ल्याउनुस् यता र होल अपनमा sin a प्लस b लाई कसले मल्टिप्लाई गर्नुस्, फेरि sin माथि a प्लस b ले गर्नु भएको छ भने a प्लस b ले नै गर्नुपर्ने हुन्छ। अपनमा a स्क्वायर माइनस b स्क्वायर अपन a स्क्वायर प्लस b स्क्वायर लगाउन पाइयो। और भनिदिनुस् त यसलाई माथि के बन्यो, sin स्क्वायर a माइनस sin स्क्वायर b पाइयो लेख्न। होल अपनमा यसलाई कति लेख्न पाइन्छ, sin स्क्वायर a प्लस b sin स्क्वायर a प्लस b लेख्न पाइन्छ। दिस इज इक्वल टु a स्क्वायर माइनस b स्क्वायर अपन a स्क्वायर प्लस b स्क्वायर पनि लेख्न पाइयो। अब ल भन्नुहोस् है त, यसलाई एकैछिन यत्तिकै राख्दिउँ। sin स्क्वायर a माइनस sin स्क्वायर b तलकोलाई मिलाउँछु म। यो a प्लस b लाई कति लेख्न पाइन्छ रे, यहाँबाट हेर्नुहोस् त, यो ठिक लागेको ठाउँमा sin स्क्वायर क्यापिटल C लेख्न पाइयो। दिस इज इक्वल टु a स्क्वायर माइनस b स्क्वायर अपन a स्क्वायर प्लस b स्क्वायर। भ्यालु राखिदिनु होला है त। sin a भनेको कति हुन्छ त्यो भ्यालु राखिदिनुहोस्, a बाई 2r लेख्न पाइन्छ। sin a लाई a बाई 2r लेख्न पाइन्छ, a बाई 2r हो। sin a भनेको a बाई 2r को होल स्क्वायर माइनस sin b भनेको b बाई 2r को फेरि होल स्क्वायर हो कि। होल अपनमा तलपट्टि जाउँ, sin स्क्वायर c भनेको कति लेख्न पाइन्छ भन्नुहोस् त, फेरि c बाई 2r को होल स्क्वायर लेख्न पाइयो। दिस इज इक्वल टु राइट ह्यान्ड साइडमा a स्क्वायर माइनस b स्क्वायर अपन a स्क्वायर प्लस b स्क्वायर। अब तपाईले फेरि के लेख्न पाउनुहुन्छ, 2r त काटिन्छ नि, माथि तल सेम छ, a स्क्वायर माइनस b स्क्वायर अपन c स्क्वायर। एलसिएम लेख्दा फेरिमा काट्यो, 4 स्क्वायर भयो, माथि तलको 4 स्क्वायर काटेर a स्क्वायर माइनस b स्क्वायर अपन a स्क्वायर प्लस b स्क्वायर भयो। जसले क्रस मल्टिप्लाई गर्नुहुन्छ तपाईहरु फस्नुहुन्छ है। सो डोन्ट डु क्रस मल्टिप्लाई, सो बेटर टु टेक द कमन। सो माथि a स्क्वायर माइनस b स्क्वायर झ्याप काट्यो भने भ्यालु झराउँछ। दुईटा कन्डिसन मध्ये एउटा कन्डिसन गायब हुन्छ कान्छ, काट्यो भने गायब हुन्न, कपाल काट्यो भने के हुन्छ, कपाल गायब भएन। फेरि जोड्छु भनेर मिल्छ र मिल्दैन। सो त्यही भएर के गर्ने, त्यसलाई टक्क कमन तान्ने भनेको यता मिलाउने उता मिलाउने, सरले नदेख्ने जस्तो गर्ने गर्दैन तिमीहरूले गेटमा,
त्यस्तै कमन तान्ने, सो दुईटाबाट कमन डाइरेक्ट तान्ने फेरि सरले ए स्क्वायर माइनस बी स्क्वायर कमन तान्यो भने रिमेनिङ टर्म्स के हुन्छ 1/c² माइनस यता आउँदा 1/a² प्लस बी स्क्वायर। यहाँ केही कन्फ्युजन छ भनी भन ल, डाइरेक्ट गरेको आइदर अर हान त। सो आइदर अर गर्यो भने के हुन्छ आइदर a² माइनस b² इक्वल टु 0 र यहाँबाट तिमीले के भेट्टाउँछौ a² इक्वल टु b²। सो ए एन्ड बी आर द साइड्स, साइड कहिले नेगेटिभ हुँदैन, त्यही भएर a इक्वल टु b लेख्न पायो। कुन कन्डिसन्स आयो आइसोसल्स, आइसोसल्स। अब सेकेन्ड पार्टबाट फेरि के आउँछ हेर, त्यहाँनिर सेकेन्ड पार्टमा जाउँ, व्हाइट कलरले लेख्छु म सेकेन्ड पार्टलाई। सेकेन्ड पार्टमा 1/c² इज इक्वल टु 1/a² प्लस b²। तिमीले उल्टै दियो भने a² प्लस b² इक्वल टु c²। कुनै पनि ट्रायंगलको कस्तो कन्डिसन हो h² प्लस p² इक्वल टु h² इज इक्वल टु p² प्लस b²। के भनेर पढेको राइट एंगल कहाँ एट एंगल सी मा, यो भनेको राइट एंगल एट एंगल सी, जुन एक्लै आउँछ उही एंगलमा चाहिँ 90 डिग्री बन्छ, राइट एंगल एट एंगल सी। कुरा बुझ्यो। सो यसरी गर्न सकिन्छ आइदर आइसोसल्स अर राइट एंगल। सो एक्जाममा सोध्यो भने मिलाउने नबिगार्ने है त, ठीक छ। थोरै अगाडि बढौँ, a² प्लस b² इक्वल टु c² आइसोसल्स होइन कान्छा, होइन नि। ल अब सुरेश भाइ यस्तै टेन्सनै हुन्छ के गर्ने है। ल आज तिमीहरू कहाँ कहाँबाट आएको छौ, कुन कुन कलेजबाट आएको छ, एकचोटि अब कलेजको नाम लेख नि त, सबैको कलेज यसो हेर्न मन लाग्यो, कोबाट धेरै रहेछ है त। ल हेर त, अनि म पढाउँदै गर्छु। क्वेसन नम्बर बी को मैले हिजो पनि गरेको छु, यो म आज गर्दिनँ। सो द्याट द एरिया अफ द ट्रायंगल PQR हुज भर्टिसेस आर गिभन, भर्टेक्स दियो भने के लेख्ने रे ओपी ओक्यू र ओआर मान्ने, त्यो पी भेक्टर होइन, ओपी भेक्टर हो, ओक्यू भेक्टर हो र ओआर भेक्टर हो, तीनटा डिफरेन्ट भेक्टर छ हेर। सो ओपी ओक्यू र ओआर कुनै दुईटा साइड निकाल, यहाँबाट PQ भेक्टर निकाल, अनि त्यसपछि कुनै PR भेक्टर जुन निकाले पनि भयो, एनी टू निकाल्ने, उनीहरूको क्रस हान्दिने, PQ क्रस PR निकाल्ने, अहिलेको जस्तो मोडुलसमा हालेर निकाल्ने, IJK गरेर निकाल्ने, अनि त्यसपछि हामी के गर्छौं एरिया A इक्वल टु 1/2 म्याग्निट्युड भित्र PQ भेक्टर क्रस PR भेक्टर भनेर गर्छौं, र यसबाट हामीले यसको एन्सर निकाल्न सक्छौं √1/2 समथिङ के आउँछ, अनि स्क्वायर युनिट भनेर तिमीले अझ प्रुफ गर्ने क्वेसन छ, झन् बवाल हुने भयो। ओके, सो यसरी गर्न सकिन्छ है त। ल यो मैले गरिनँ, यो क्वेसन थियो, यो हिजोको भिडियोजमा मजाले गरिदिएको छ, पोजिसन भेक्टरवाला क्वेसन्स मजाले हेर। सो आज हामी थोरै अगाडि बढौँ अब। ल ट्रिटनबाट को आएछ, सक्षम 40 भाइ, ल गुड, भेरी गुड। ल अब आयो हाम्रो फेरि क्यालकुलसमा दुईटा क्वेसन आयो। पहिलो नम्बर 18 नम्बरमा आउँछ क्यालकुलसको क्वेसन्स र सँगै आउँछ। पहिलो क्वेसन्स हाम्रो हाइपरबोलिक फंक्सनबाट आएको छ, नट ट्रिगोनोमेट्रिक, इट इज फ्रम हाइपरबोलिक। र सेकेन्ड क्वेसन हाम्रो एल हस्पिटल रुल, हपिटल रुल, लपिटल रुल, तिमीले जे भन्छौ त्यहीँबाट आएको छ है त। एनसीसीबाट मिसन एनसीसीबाट आएको, म एनसीसी पढेको म पहिला। ल नम्बर 18 को एक हो है त, नम्बर 18 को एमा आएर सो इभ्यालुएट भनेको छ 4 + 3 टाइम्स साइन हाइपरबोलिक एक्स। हाइपरबोलिक एक्स भन्ने बित्तिकै म एउटा दुईटा कन्डिसन्स लेख्छु, 1 इज इक्वल टु कस स्क्वायर थीटा अथवा कस स्क्वायर x/2 प्लस साइन स्क्वायर x/2 हो कि होइन भन त, कसैलाई केही कन्फ्युजन छ यसमा? छैन। अनि तिमीलाई कसैले कस एक्सको भ्यालु कति हुन्छ केटा भन्यो भने के लेख्थ्यौ तिमीले, बिचमा माइनस राख्थ्यौ, कस स्क्वायर x/2 माइनस साइन स्क्वायर x/2 हुन्थ्यो, ठिक छ। साइन एक्स भयो भने कति हुन्थ्यो भन त, 2 साइन x/2 इन्टु कस x/2 हुन्थ्यो। सबैले सम्झिने है, घोक्नु पर्दैन। ट्रिगोनोमेट्रीमा यो हुन्छ, तिमीलाई थाहा छ नि त, ट्रिगोनोमेट्रीको तिमीलाई थाहा छ, तर यति कुरा फ्लिप गरिदियो कि भाइ पहिला कस लेख पछि बल्ल साइन लेख। कुनै क्वेसनमा अगाडि कुनै क्वेसनमा पछाडि गर्न थाल्यो भने कन्फ्युज हुने हो। सबै क्वेसनमा एउटै प्याटर्नबाट पढ्यौ भने तिमी जिन्दगीभर कहिले पनि कन्फ्युज हुन्न। हस्पिटलमा भर्ना हुने बेला नि तिमीलाई थाहा हुन्छ कि 1 भनेको कस स्क्वायर प्लस साइन स्क्वायर प्लस कस स्क्वायर होइन भन्दैन अब आजदेखि। तिमीले कोही भाइहरूलाई पढाउँदा पनि त्यही भन्दैन। ओके, सो अब के गर्ने ल भन त, हाइपरबोलिकमा जाउँ। हाइपरबोलिकमा चाहिँ जहाँ प्लस छ त्यहाँ माइनस हाल्दियो, काम खलास। कस h² x/2 केही सम्झिनै पर्दैन, ऊ अगाडि हेर्दै प्लसको ठाउँमा माइनस हाल्दिने। ए क्या दामी, हेर त, कस हाइपरबोलिक एक्स आयो भने प्लसको ठाउँमा माइनस हाल्दिने, माइनसको ठाउँमा चाहिँ कति हाल्दिने, कस h² x/2 प्लस हाल्दिने साइन हाइपरबोलिक स्क्वायर x/2, र साइन हाइपरबोलिक एक्स आयो भने कति हाल्दिने भन त, 2 टाइम्स साइन हाइपरबोलिक x/2 टाइम्स कस हाइपरबोलिक x/2 हाल्दिने। एनी कन्फ्युजन? ल भन, ठिक छ है त।
थोरै अगाडि बढौँ। इभ्यालुएट क्वेसनमा जाउँ अब। सोल्युसन, बल्ल सोल्युसनमा पुग्दैछ त। इंटीग्रल अफ dx अपन यो ट्रिगोनोमेट्रिक फंक्शन, यो टाइप सेकेन्ड टाइप थर्ड वाला इंटीग्रल हो। 4 इन्टु यसलाई हामीले 1 लेख्न पाइन्छ, प्लस 3 टाइम्स साइन हाइपरबोलिक hx। हिजोको जस्तो आर कोस थीटा आर साइन थीटा भन्न पाइँदैन, एउटामा 1 आएको छ। यस्ता कन्स्ट्यान्ट फ्री आयो भने हामीले जहिले पनि यसलाई साइन सेक स्क्वायर र टेन स्क्वायरमा लाने भनेको छु मैले। स्ट्यान्डर्ड इन्टिग्रलमा लान पर्छ। 1 इन्टु 1 भनेको कति भन, इन टर्म्स अफ हाइपरबोलिकमा चाहिएको आन्सर 1 भनेको cos h स्क्वायर x/2 माइनस साइन h स्क्वायर x/2 हुन्छ। ठिक छ। अनि प्लसको प्लस 3 इन्टु साइन हाइपरबोलिक भनेको 2 टाइम्स साइन हाइपरबोलिक x/2 इन्टु cos हाइपरबोलिक x/2 हुन्छ। कुरो बुझ्यो? ल यसलाई तिमीले ब्र्याकेट खोल्यो भने के आउँछ नि, सो dx अपन, ल भन dx अपन 4 टाइम्स cos h स्क्वायर x/2 माइनस 4 टाइम्स साइन h स्क्वायर x/2 प्लस 3 to 6 टाइम्स साइन हाइपरबोलिक x/2 टाइम्स cos हाइपरबोलिक x/2 लेख्न पाइन्छ कि पाइँदैन भन त? मजाले पायो। अब हामी डिभाइड गरिदिउँ यसलाई। म यहाँनिर लेख्छु, छेकिन्न होला है, हेर त। म यहाँ तल मेरो भिडियो आउँछ भने मैले छेक्नलाई यो ब्र्याकेट राखेको थिएँ रेक्ट्याङ्गल, सो त्यो मिलेन। सो डिभाइडिङ बाई cos हाइपरबोलिक स्क्वायर x/2 हान्थ्यौ। cos h स्क्वायर x/2 ले डिभाइड गर्यो भने माथि डाइरेक्ट लेख्ने कति हुन्छ, 1 बाई cos h स्क्वायर x/2 भनेको कति हुन्छ, सेक h स्क्वायर x/2, अथवा मल्टिप्लाइङ बाई सेक h स्क्वायर x/2 भने पनि हुन्छ। पुरै हाइपरबोलिकमा है, झुकेर याद लेखेन भने खतम तिमी। 4 मात्रै भयो, माइनस यो कति हुन्छ हेर त, 4 tan h स्क्वायर x/2, 4 tan हाइपरबोलिक स्क्वायर x/2 प्लस 6 टाइम्स tan हाइपरबोलिक x/2 कुरो बुझ्यो? अब पुट गर्ने बेला भयो। कसलाई पुट गर्ने भन्दा फेरिमा पुट tan हाइपरबोलिक x/2 लाई y पुट गरौँ त, इक्वल टु y गर। यसलाई डेरिभेटिभ गर केटाहरू, डिफरेन्सिएटिङ विथ रेस्पेक्ट टु x हिजो पनि गरिसकेको, डाइरेक्ट लेख्ने। सो 1/2 बाहिर आयो, 1/2 कन्स्ट्यान्ट बाहिर आउँछ, tan को डेरिभेटिभ सेक h स्क्वायर x/2 इक्वल टु dy बाई dx हुन्छ। ठिक छ। अब यसपछिको स्टेपमा सेक h स्क्वायर x/2 इन्टु dx, सेक h स्क्वायर x/2 इन्टु dx इक्वल टु 2dy हुन्छ, 2dy। र यसलाई क्वेसन सेकेन्ड भन्न पाइयो। नाउ जहाँ पुट गर्यो त्यो भन्दा माथि जाऊ भाइ, केही अन्धाधुन्दा केही नहेरिकन पुट भन्दा माथिको स्टेपमा अथवा लेट भन्दा माथिको स्टेपमा। कहाँ छ पुट, लेट खै कहाँ छ हेर त, तिमीले काहीँ न काहीँ त पुट गरेको छौ यहाँनिर। यहाँ पुट त्यहाँ छ, पुट भन्दा माथिको स्टेप भनेको यो स्टेपमा पुग्ने। सेक h स्क्वायर x/2 इन्टु dx भनेको 2dy होल अपनमा तलपट्टि कति छ हेर त, 4 माइनस है, ल भन 4 माइनस 4y स्क्वायर प्लस 6y, 4 माइनस 4y स्क्वायर प्लस 6y। र तिमीले यसमा कमन तान्ने काम नगर, काट्ने काम नगर, तिमी गाह्रो हुन्छ फेरि तिमीलाई पछि लास्टमा है। कमन तान्यो अथवा कमन तानेर काट्न थाल्यो भने भाइ एकदमै गाह्रो हुनसक्छ। त्यही भएर अब हामी के गर्ने भन त, यसमा माथि यत्तिकै छोडिदेऊ, 2 लाई बाहिर निकाल्देऊ। सो dy तलपट्टि माइनस कमन तानिदिन्छु। माइनस कमन किन तानेको भन्दा पोजिटिभ बनाउनको लागि, 4y स्क्वायर माइनस 6y माइनस 4। ठिक छ, एन्सर आयो भाइ? ल सुरज भाइको एन्सर आयो, गुड, भेरी गुड। सो -2 को -2 इन्टिग्रल अफ, यसलाई पर्फेक्ट स्क्वायर बनाउने, माथि 1 आयो भने तल स्ट्यान्डर्ड फर्म बनाउने भनेको छु। a स्क्वायर माइनस 2ab, 2a भनेको 2y, b भनेको यस्तो नम्बर थप जसले गर्दा 6 बनाउँछ, त्यो कति हो, 2 2 जा 4। 6 बनाउनुको लागि कति चाहियो, 3/2 चाहिने हो कि भन त? अनि प्लस 3/2 को होल स्क्वायर माइनस 3/2 को होल स्क्वायर हुने भयो, -4 गरौँ। ल अब गर्न सक्छौ होला है तिमीहरूले आफै, कम्प्लिट गर्नुपर्छ। मैले 2y माइनस 3/2 को होल स्क्वायर, ल भन त पछाडिको पार्ट कति हुन्छ, क्यालकुलेटरमा आन, -9/4, -9 डिभाइड बाई 4, -4 को भ्यालु आउँछ -5/2 को होल स्क्वायर आउँछ, हेर त, हो किन? मैले डाइरेक्ट लेख्दै ल। अब x स्क्वायर माइनस a स्क्वायर को फर्मुला लगाऊ, -2 इन्टु 1/2a, 2a भनेको 5/2 इन्टु लग, अगाडिपट्टि x छ भनेपछि s फर सब्ट्र्याक्सन, 2y माइनस 3/2 माइनस गर्ने रे 5/2, तल जोड्ने 2y माइनस 3/2 प्लस 5/2 जोड्ने प्लस c।
यसलाई मिलाउने अनि y को कोएफिसिएन्ट कति छ त्यो पनि हेर्नुपर्छ y को कोएफिसिएन्ट हेर त 2 छ सो 2 भएको कारणले गर्दा 2 ले पनि मल्टिप्लाई गर्नुपर्छ तल यो 2 र यो 2 माथिको 2 काट्यो सो एन्सर आयो -1/5 टाइम्स लग भन सो 2y माइनस कति आउँछ 5 3 8 भनेपछि -4 अपन 2 भनेपछि 2y + 1 अनि त्यसपछि प्लस c वेयर y = लास्टमा लेख्न सक्छौ वेयर y = tan x/2 कम्प्लिट एन्सर tan हाइपरबोलिक x/2 केही कन्फ्युजन छ यसमा अब यस्तो क्वेसन आयो गर्न सक्छ हिजो मैले ट्रिगोनोमेट्रीको गरिसकेको छु एउटा आज हामीले के को गर्यौं हाइपरबोलिकको पनि मज्जाले गर्यौं है त 100% हैन 1000% फिक्स क्वेसन सुरज यस 1000% फिक्स क्वेसन हो यो आउँछ एक्जाममा आउँछ यस्तै खालको आउँछ है ल है अगाडि बढौं ल हेर त हामी सेकेन्डमा इभ्यालुएट गर्नुपर्छ नि मैले है यो लिमिट इभ्यालुएट गरौँ न त कसरी गर्न सकिन्छ यो लिमिट इभ्यालुएट हेर त x - sin x cos x / x³ छ ल हेर यहाँनिर त्यो लिमिट इभ्यालुएट गरौँ पहिला सुरुमा अनि त्यसपछि अरु गर्न थालौँ है त हामी सो हाउ क्यान आई इभ्यालुएट द लिमिट ल हेर त म यहाँनिर गर्छु अगाडिको लिमिटको इभ्यालुएट लिमिट x टेन्ड्स टु 0 लिमिट x टेन्ड्स टु 0 x - sin x cos x x minus sin x into cos x होल अपनमा x³ छ यो छ तिमीले जब तिमीले भ्यालु राख्छौ नि कान्छा यहाँनिर भ्यालु राख्यो भने तिमीले कुन फर्म निकाल्छौ 0/0 फर्म यति मात्र लेख्यो भने यु विल गेट 0.5 मार्क्स यति मात्र लेख्यो भने 0.5 नम्बर आउँछ द एक्सप्रेसन टेक्स्ट 0/0 फर्म भनेर त्यहाँ अझै ल्याङ्ग्वेजमा लेख्दियो भने अझै राम्रो है अब तिमीलाई यो sin x र cos x मा प्रोडक्ट रुल लाग्छ हेर अनि प्रोडक्ट रुल लगायो भने त्यो अलिकति लेन्दी हुन्छ क्वेशन्स चारवटा आउँछ फेरि प्रोडक्ट रुल बिकज वी हेभ टु डु 3 टाइम्स डेरिभेटिभ तल x³ छ तलको x नघटिसम्म त 0/0 आएको आइ गर्ला आई एम नट स्योर बाइ चान्स आइहाल्यो भने 3 चोटि डेरिभेटिभ गर्ने प्रोडक्ट रुल 3 चोटि प्रोडक्टको पनि प्रोडक्ट हान्नु पर्यो भने के हुन्छ 2टा टर्म 4वटा टर्म 8वटा टर्मको डेरिभेटिभ आउँछ एउटै एक्सप्रेसनमा तिम्रो एक पेजमा एक लाइनमा अड्दैन त्यो आफै विचार गर त्यही भएर ट्राई टु स्किप द प्रोडक्ट रुल कसरी प्रोडक्ट रुल स्किप गर्न सक्छौ भने यो sin x into cos x लाई अलिकति सानो बनाइदिन्छु म हेर त मैले के गर्दैछु माथि तलै 2 ले मल्टिप्लाई गर्दिन्छु नो आई एम नट डुइङ द डेरिभेटिभ जस्ट आई एम मल्टिप्लाइङ विथ 2 है जस्ट आई एम मल्टिप्लाइङ विथ 2 है सो 2x माइनस ल अब हेर त के हुन्छ कान्छा 2x माइनस के गर्न पाइन्छ सर 4y² - 6y - 4 लाई फ्याक्टराइज गरेर गर्न मिल्छ आदित्य भाइ फ्याक्टराइज गरेर गर्न त मिल्दैन किन मिल्दैन हेर त तिमीले फ्याक्टराइज गर्यो भने त त्यहाँबाट त लिनियर फ्याक्टर आउँछ फेरि पार्शियल फ्र्याक्सनतिर जान्छौ तिमी त फ्याक्टराइज गर्यो भने अनि तिमी उता इलाम गएको थियौ झापा गएको थियौ नि त त्यो बेला माथि 1 आयो भने तल स्ट्यान्डर्ड फर्ममा लाने भनेर पढेको थियो नि त हामीले है माथि 1 आयो भने तल स्ट्यान्डर्ड फर्ममा लाने स्पन्दन भयो भाइ भन्देऊ आदित्यलाई भन्देऊ त माथि 1 आयो भने तल स्ट्यान्डर्ड फर्म जसरी हुन्छ स्ट्यान्डर्ड फर्ममा लानु पर्यो भाइ तर बुझ्यौ नि अरूमा लान पाइँदैन बुझ्यौ आदित्य ठिक छ ल है त अगाडि बढौँ थोरै सो ल यहाँनिर हेर सो ट्राई टु स्किप द प्रोडक्ट रुल स्किप गर्ने बित्तिकै sin 2x हुन्छ ल पढ है कान्छ राम्रोसँग पढ आदित्यले बवाल गर्छ फर्स्ट बेन्चमा छ सबलाई देखाउनु पर्ने होला ल x³ भनेको कति हुन्छ यसलाई डेरिभेटिभ गरेको छैन गर्ने हो भने माथि तल एकैचोटि गर्ने हो तल मात्रै गर्ने माथि मात्रै गर्ने भन्ने हुँदैन यो स्टिल 0/0 फर्म बिकज हामीले डेरिभेटिभ गरेकै छैन जब डेरिभेटिभ गर्नुहुन्छ बल्ल भ्यालु चेक गर्नुहोस् अब डेरिभेटिभ सुरु गरौँ 2 sin 2x को डेरिभेटिभ 2 बाहिर आयो sin को डेरिभेटिभ cos 2x कस्तो दामी हेर्नु त कहाँ चाहियो प्रोडक्ट रुल x³ को डेरिभेटिभ 3x² नो प्रोडक्ट रुल फेरि 0/0 फर्म है त फेरि 61 डेरिभेटिभ हानौँ त यसलाई दिस इज इक्वल टु लिमिट x टेन्ड्स टु 0 2 को डेरिभेटिभ कति हुन्छ 0 - 2 cos को डेरिभेटिभ 2 फेरि बाहिर आयो cos को डेरिभेटिभ कति sin 2x लेख्न पाइयो अनि यो प्लस बन्ने भयो नट माइनस अब होल अपनमा 3 2 जा 6x फेरि 61 जेड डेरिभेटिभ अझै आयो त 0/0 फर्म त ल हेर्नुहोस् भनेको थिएँ नि मैले 3 चोटि डेरिभेटिभ गर्नुपर्छ तपाईँ प्रोडक्टमा जानु भएको भए त त्यहीँ आत्तेर बिग्रिसक्थ्यो तपाईँको 100% बिग्रिन्थ्यो जसले प्रोडक्ट लगाउँछ उसको बिग्रिन्छ 2 into 2 भनेको 4 बाहिर 2 निकाल्दिनुहोस् cos 2x हाल्दिनुहोस् होल अपनमा 6 हाल्दिनुहोस् जहाँ x को भ्यालु 0 आउँछ 4 2 जा 8 8/6 भनेको कति हुन्छ
4/3 इज योर एन्सर। सक्यो, फिनिस्ड। 4/3 है। ल ठिक छ नि, यहाँ थियौँ, 4/3 एन्सर आयो, भइहाल्यो। ल अब अब के गर्ने? Find the age of the variable cube. The age of the variable cube is increasing at the rate of 10 meter per second. How fast the volume of the cube is increasing भनेको छ। तल दिएको जस्तै क्युबको क्वेसन हेरौँ। यो रेट मेजरको क्वेसन हो। 22 नम्बरमा हल्का ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ। लेट एल बी द, अथवा लेट एक्स के भन्ने, लेट एक्स बी द, लेट एक्स बी द के भन्न सकिन्छ, लेन्थ अथवा एज। लेट एक्स बी द एज एन्ड भी बी the volume of cube at any instant. Be the volume of cube at any instant, है, at any instant भन्न सकिन्छ। ल अब के भन्न पाइन्छ यहाँनिर, भोल्युम भी इक्वल टु कति क्युब, एल क्युब। अथवा क्वेसनले दिएको कन्डिसन्स लेख्न सुरुमा, रेट एज भनेपछि डिएल बाई डिटी दिएको छ, अथवा डिएक्स बाई डिटी दिएको छ। के मान्ने, एल मान्ने कि एल मान्दैम? ल लेट एल बी द लेन्थ, भी बी द भोल्युम, है। सो डिएल बाई डिटी, हाम्रो क्वेसनले डिएल बाई डिटी कति दिएको छ, 10 मिटर पर सेकेन्ड दिएको छ, 10 मिटर पर सेकेन्ड। अनि हाउ फास्ट द भोल्युम अफ द क्युब इज इन्क्रिजिङ व्हेन द एज इज 5 cm दिएको छ। डिभी बाई डिटी निकाल्नु पर्ने हुन्छ हामीले। डिभी अपन डिटी इक्वल टु वाट, कति बेला, व्हेन एज एल इक्वल टु 5 cm भनेको छ, 5 cm, है त। अब नाउ भोल्युममा जाउँ एकचोटि, भोल्युमबाटै सुरु गरौँ। भोल्युम भी इक्वल टु एल क्युब हुन्छ। डिभी अपन डिटी इक्वल टु कति हुन्छ ल हेर्नुहोस् त, 3L स्क्वायर इन्टु डिएल अपन डिटी हुन्छ। ठिक छ। डिभी बाई डिटी भनेपछि कति छ हाम्रो क्वेसनमा, डिभी बाई डिटी निकाल्नु पर्ने रहेछ। डिभी बाई डिटी इक्वल टु 3 टाइम्स एल स्क्वायर, लेन्थ भनेको हेर्नुहोस् त, लेन्थ भनेको सिएममा छ, फेरि डिएल बाई डिटी मिटरमा छ, त्यही भएर यसलाई पनि मिटरमा लानुहोस्। 5 भनेको मिटरमा लाँदा 0.05 हुने हो, को होल स्क्वायर होला कि होइन, 5/100 गर्नुहोस् त, 5 cm छ नि त, होइन। 5/100 गर्दा फेरिमा कति आउँछ, 0.05 को होल स्क्वायर इन्टु डिएल बाई डिटी कति दिएको छ हाम्रो क्वेसनले, 10 मिटर पर सेकेन्ड दिएको छ, इन्टु 10। सो यसको एन्सर कति आउने भयो, सो 3 इन्टु 10 इन्टु 0.05 इन्टु 10 इन्टु 3 गर्दा एन्सर आयो 1.5 मिटर क्युब पर सेकेन्ड। 10,000 ननिकाल्नु होला है, युनिट बिग्रेला तपाईँको, त्यही भएर एकदम ख्याल गर्नु होला यहाँनिर। सो डोन्ट फर्गेट टु चेन्ज द युनिट। सिद्धान्त भाइले एलोस्पिटल रुल रङ भयो सर भनेको छ। के रङ भयो कान्छ यहाँनिर, 2x माइनस साइन 2x अपन 3x स्क्वायर, 3 2 जा 6x, अनि के छ, अनि 2 को 2 छ, माइनस साइन 2x मा 2 बाहिर आयो, अनि साइनमा के भयो, साइन कसमा गयो, अनि फेरि कस प्लस भयो, अनि त्यसपछि साइन फेरि कसमा गयो। ठिक छ त, के भएको छ र, मिलिरहेछ त। 2 3 जा 6, 2 4 जा, ए मल्टिप्लाई बाई 2 छुट्यो, कहाँ छुट्यो कान्छ, ए तलपट्टि मल्टिप्लाई बाई 2 छुट्यो। ओ माई गड, हो त यार, तल खै त मल्टिप्लाई बाई 2 गरेको, सरी सरी, आइएम सो सरी। हो यस्तो हो नि त यार, खतरा आयो रे भाइ त यार। ल 2/3 है, हो दामी दामी। ल आइएम सरी भयो है। ल अगाडि बढौँ, थोरै अगाडि बढौँ कान्छा। अनि त्यसपछि नम्बर बीमा हेर त, डिएक्स अपन 2x + 1 4x + 3। अब मैले कमेन्टै हेरिन छु तिमीहरूको है, ठिक छ। जस आइडिया बुझ्यो है सबैले, बुझेन होइन? ल आइडिया बुझ्नु पर्यो, मेन भनेको त्यो हो। सो 22 नम्बरको बीमा हेर त, सो डिएक्स अपन 1/3 आउँछ। ल चेक गर न, चेक गर। सो 3 इन्टु कति छ, डिएल बाई डिटी भनेको 10 छ, 5 छ भनेपछि एल क्युब भनेको 3L स्क्वायर, अनि 3 इन्टु 0.05 को होल स्क्वायर इन्टु 10 गर्दा फेरिमा एन्सर 0.075 आउने रहेछ। 0.075, सरी, मिलाऊ है, आफै गर्ने यो क्यालकुलेसन, डु योर सेल्फ, जस्ट टेक आइडिया। ल अर्को क्वेसनमा हेर त, यहाँनिर के छ,
सो dx अपन 2x plus 1 4x plus 3 दिएको छ। यहाँनिर गरौँ इंटीग्रल अफ dx अपन 2x plus 1 अर्को इन्टिग्रेसनमा के दिएको छ फेरि यहाँनिर 4x plus 3 दिएको छ 4x plus 3। यस्तो इन्टिग्रेसन हामीले कसरी सल्भ गर्न सकिन्छ हामी यतातिर जाउँ। हाउ टु सल्भ दिस इन्टिग्रेसन। ल हेर त रुट भित्रको टर्म्स हामीलाई त कहिले पनि इन्टिग्रेसनमा कहिले पनि हामीलाई यस्तो रुट भित्रको टर्म्स आउनु हुँदैन। रुट भित्रको टर्म्स आयो भने हामी खतम। कुरो बुझ्यो नि। हामीलाई रुट भित्रको टर्म्सलाई के मान्दैने वाई स्क्वायर मान्दैने। गुड। पुट 4x plus 3 is equal to y स्क्वायर मानिदियो भने काम खतम। बुझ्यो। यसलाई इक्वेसन 1 मानिदेऊ। यसलाई एकल डेरिभेटिभ गरिदेऊ त। डिफरेन्सिएटिङ विथ रेस्पेक्ट टु x गरेको अनुसार x को रेस्पेक्टमा डेरिभेटिभ गरे भने यो 4 मात्र हुन्छ, यतापट्टि 2y इन्टु dy by dx हुन्छ है। र यहाँबाट 2 2 जा 4 2 काट्यो। मलाई dx को भ्यालु चाहियो। सो dx इज इक्वल टु चाहिँ कति आउने रहेछ, अथवा 2 इन्टु dx इज इक्वल टु कति आउँछ ल भन त, y इन्टु dy। कुरा बुझ्छ कि बुझ्दैन यहाँसम्म? कसैलाई केही कन्फ्युजन छ? अब मलाई भ्यालु राख्न एकदम गाह्रो नहोस् भनेर मैले हाम्रो क्वेसनलाई मैले के बनाइदिन्छु, आई इक्वल टु पुट भन्दा माथिको स्टेपमा गएर मैले 2dx हाल्दिन्छु यहाँनिर। हेर है 2x plus 1 क्वेसनलाई हल्का मोडिफाई गरिदिएँ। रुट ओभर 4x plus 3 माथि 2 हाल्यो भने ब्यालेन्स गर्न तल 1/2 हाल्नुपर्छ। फेरि फ्र्याक्सनमा निकालेर भाइहरू अलिक गाह्रो मान्छौ कि भनेर मात्रै यस्तो गरेको, हाल्न जरुरी थिएन। सो y dy होल अपनमा तल कति आउँछ हेर त 2। यहाँ एकदमै कन्फ्युजन हुनसक्छ। यो 2 अनि x को भ्यालु त्यहाँबाट लेख्नुपर्छ y स्क्वायर माइनस 3 अपन 4। ठिक छ। y स्क्वायर माइनस 3 अपन 4 प्लस 1 इन्टु रुट ओभर 4x plus 3 भनेको y को स्क्वायर। यो रुट र यो रुट काट्देऊ, y र y काट्देऊ, चैट कति आउँछ हेर 1/2 को 1/2 इन्टिग्रेसन अफ dy अपन निकाल्देऊ भाइ भ्यालु कति आउँछ हेर त। एलसिएम तान्देऊ, भ्यालु निकाल्देऊ। 2 2 2 जा 4 काट्दिउँ। यो 2 र यो 2 काट्न पाइन्छ, मजाले पाइन्छ। 2 2 जा 4 काट्न पाइन्छ। अनि y स्क्वायर माइनस 3 प्लस यो 2 त यहाँ पुग्ने भयो, होल अपनमा 2 छ। यो तलको 2 माथि पुग्दा फेरिमा 2 2 पनि काटिन्छ। अनि dy अपन हामीसँग त y स्क्वायर माइनस 1 आयो। सो यो त स्ट्यान्डर्ड फर्मेटमा गयो नि त। सो 1/2a 2 इन्टु a लग y माइनस 1 अपन y प्लस 1 इज आवर एन्सर प्लस सी। सो 1/2 को 1/2 लग को लग y को भ्यालु कति हेर त इक्वेसन 1 मा रुट अन्डर 4x plus 3 रहेछ। 4x plus 3 minus 1 अपन 4x plus 3 plus 1 is our answer। यहाँबाट यसरी जान सकिन्छ। कुरा बुझ्यो? यसरी गर्न पाइन्छ है। थोरै अगाडि बढौँ। ओ पार्शियल डिफरेन्शियल इक्वेसन x स्क्वायर प्लस y स्क्वायर अपन d अपन xy कुन डिफरेन्शियल इक्वेसन हो यो? मेथड अफ पार्शियल फ्र्याक्सनबाट इन्टिग्रेट भन्दैछ, पार्शियल डिफरेन्शियल इक्वेसन भनिरहेको छ एउटा भाइले। त्यस्तो नै हुन्छ र। हामीले पार्शियल डिफरेन्शियल इक्वेसन त ब्याचलरमा भोलि पर्सि इन्जिनियर भएपछि पढ्छौ तिमीहरूले, अहिले पढ्दैनौ कान्छा। नम्बर सीमा जाउँ। यहाँनिर गर्छु ल सी को, अहिले ठाउँ पुगिहाल्छ त्यसलाई मजाले। पहिला नम्बर सी को गरौँ, अघिल्लो क्वेसनको सी को है। यो क्वेसनको नम्बर चाहिँ dy by dx। ल हेर dy by dx इज इक्वल टु x स्क्वायर प्लस y स्क्वायर अपन xy। मलाई भन्न सक्छौ कुन डिफरेन्शियल इक्वेसन हो यो? भन ल कुन डिफरेन्शियल इक्वेसन हो? सिधै अट्याक अट्याक हानौँ कान्छा। सिधै हामी कुनबाट सुरु गर्ने? हामी जहिले पनि डिफरेन्शियल इक्वेसन चेक गर्न अलवेज स्टार्ट विथ द होमोजेनियस। होमोजेनियस हुनको लागि के हुनुपर्छ? त्यहाँ प्लस माइनस 1 आएको हुन भएन, आएको छैन। हुन सक्ने चान्स अझै बढ्यो। डिग्री हान्देऊ न एकचोटि, माथि तल सेम डिग्री छ कि छैन हेर त। x को पावर 2 y को पावर 2 xy प्रोडक्ट फर्ममा छ, दुईटा मिलेर 2 2 2 2 हुन्छ भने यो के रहेछ? होमोजेनियस। लेख्देऊ साइडमा होमोजेनियस। होमोजेनियस हुन्छ भने पुट y इक्वल टु कति हान्दिने? पुट y इक्वल टु vx हान्दिने र यसलाई क्लड डेरिभेटिभ हान्दिउँ। डिफरेन्सिएटिङ विथ रेस्पेक्ट टु x हान्दिउँ त के हुन्छ? डिफरेन्सिएटिङ विथ रेस्पेक्ट टु x। ल भन dy by dx इक्वल टु dvx अपन dx। v पनि भेरिएबल, x पनि भेरिएबल। सो v इन्टु dx by dx घोकेर डाइरेक्ट लेख्दै नि भयो, प्लस x इन्टु dv अपन dx डाइरेक्ट लेखे पनि भयो, नो प्रब्लम है। र यहाँबाट के आयो र त? यहाँबाट आयो तिम्रो v प्लस x इन्टु dv अपन dx। कसको भ्यालु भन त? dy by dx को भ्यालु। लेख्न मिलेन, यहाँनिर लेखेँ ल, v प्लस x इन्टु dv अपन dx। ल सो नाउ हामी जाउँ, माथि जाउँ। त्यसो भए नाउ
डिवाई बाई डिएक्सको ठाउँमा कति राख्न सक्छौ भी प्लस एक्स इन्टु डिभी अपन डिएक्स इज इक्वल टु एक्स स्क्वायर प्लस वाईको भ्यालुमा कति राख्न पाइन्छ भन भिएक्सको होल स्क्वायर होल अपनमा एक्स इन्टु वाईको ठाउँमा भिएक्स भी प्लस एक्स इन्टु डिभी अपन डिएक्स इज इक्वल टु ल भन सो एक्स स्क्वायर प्लस कति लेख्न पाइयो एक्स स्क्वायर कमन तानिदेऊ भाइ 1 प्लस भी स्क्वायर होल अपनमा एक्स स्क्वायर इन्टु भी लेख्न पाइयो एउटा एक्स स्क्वायर काट्देऊ त्यो भीलाई उतै लैजाऊ डिएक्स बाई डिएक्स इक्वल टु 1 प्लस भी स्क्वायर अपन भी माइनस भी गरिदेऊ सो एक्स इन्टु डिभी अपन डिएक्स इज इक्वल टु कति आउने भयो 1 प्लस भी स्क्वायर माइनस भी स्क्वायर अपन भी पनि हान्देऊ यो भी स्क्वायर काट्यो एक्स इन्टु डिभी अपन डिएक्स इक्वल टु 1 बाई भी ओके सो क्वेसन एक्जाममा आउन सक्छ variable method of variable separation is necessary for solving the homogeneous differential equation justify this statement भन्न सक्छ र the concept of variable separation is used for solving the homogeneous differential equation justify yes homogeneous differential equation को अन्तिम पार्ट भनेको के हो variable separation हो भीलाई एकापट्टि x लाई एकापट्टि हाल्नु पर्ने हुन्छ त्यही भएर यसरी जस्टिफाई गर्न सकिन्छ र कुनै सिम्पल एक्जाम्पल त्यही माइनस वाई बाई एक्स लेख्ने गर्ने भीतिर भी लैजाऊ भी इन्टु डिभी डिएक्स यता आउँछ डिएक्स अपन एक्स केही कन्फ्युजन छ भने भन है ल भन सो इंटीग्रेटिंग बोथ साइड आना सो इंटीग्रेशन इज यूज्ड फर सल्विंग द डिफरेंशियल इक्वेशन जस्टिफाई द स्टेटमेंट भन्छ जे भने पनि एउटै गर्ने हो बाबु है इंटीग्रेटिंग बोथ साइड हानम इंटीग्रेटिंग बोथ साइड इंटीग्रेशन इज यूज्ड फर सल्विंग द डिफरेंशियल इक्वेशन भन्छ जुन डिफरेंशियल इक्वेशन लिएर गरे पनि भयो एक्ज्याक्टबाट जाँदा फाइदा हुन्छ यो भनेको भी स्क्वायर अपन 2 इक्वल टु ln x प्लस c लेख्दा हुन्छ भी भनेको 1 बाई 2 y बाई x को होल स्क्वायर होला लास्टमा भ्यालु चेन्ज गर्न नभुल्नु होला इज इक्वल टु ln x प्लस c सो दिस इज आवर एन्सर ठीक छ बुझिन्छ ल अब यहाँनिर जाउँ त क्वेसनमा जाउँ क्वेसनले के भनिरहेको छ ल हेर्नुहोस् त म यहीँ गर्छु राइट द सर्कुलर परम्युटेसन अफ एन डिफरेन्ट अब्जेक्ट कति हुन्छ सर्कुलर परम्युटेसन ल म तपाईँहरूको कमेन्ट हेर्दै बोल्दै गर्ने ल कसले भन्नुहुन्छ है त निगा भाइले के भन्छ लग कति बेला लिने कति बेला नलिने जति बेला लिख्दैन हुन्छ नो प्रब्लम टेन्सन नलिनुहोस् आज आएर यो टेन्सन नलिनुहोस् साथीहरू एलएन लिगे पनि हुन्छ एलओजी लिगे पनि हुन्छ तपाईँले एलओजी लिग्नु भयो भने म आफै बुझ्छु है म आफै बुझ्छु नि तपाईँले एलओजी लेख्नु भएको कि एलएन लेख्नु भएको बुझिहाल्छ नि टिचरले यति नै बुझ्दैन त सर्कुलर परम्युटेसन भनेको कति हो n माइनस 1 को फ्याक्टोरियल है n माइनस 1 फ्याक्टोरियल राइट द जेनरल टर्म अफ a प्लस एक्स टु दि पावर n धेरै साथीले बिगार्न सक्नुहुन्छ जेनरल टर्म कति हो एनसीआर a को पावर n माइनस r इन्टु x को पावर r हो कि होइन भन्नुहोस् हो कि होइन हो हो ए होइन हेर्दैछु मैले ओके होइन गुड किन होइन ल भन्नुहोस् त एनसीआर ए टु दि पावर n माइनस एक्स को पावर r भनेको त कसको हो a प्लस एक्स को पावर n को पो हो त जेनरल टर्म है मिडल टर्म गरौँ न भन्छ भाइले कहाँ मिडल टर्म हो त कान्छ जेनरल टर्म हो नि यार अनि ए र एक्स नै फ्लिप गरेको छ भने हामीले पनि फर्मुलामा के गर्नु पर्यो एनसीआर ए को ठाउँमा एक्स को पावर n माइनस r अनि एक्स को ठाउँमा चाहिँ a को पावर r लेख्नु पर्यो है त फ्लिप गर्नु पर्यो होइन कान्छ बिग्रेला है इक्जाममा याद गर वाट आर मोडुलस एन्ड एम्प्लिच्युड अघि भर्खर भनेको छु यसको मोडुलस कति ल भन मोडुलस कति मोडुलस भनेको मोडुलस जेड सोधेको यो सोधेको आर हो एम्प्लिच्युड भनेको के हो एम्प्लिच्युड जेड सोधेको थीटा हो एम्प्लिच्युड भनेको थीटा राइट द सम अफ द फर्स्ट n नेचुरल नम्बर n प्लस 1 बाई 2 होला है given that the conditions write the condition is the system is consistent and dependent consistent भनेको सोलुसन हुने है भाइ consistent भनेको सोलुसन हुने ए छेक्यो ल अहिले छेक्या छैन ल त्यता केही पनि छैन नि त है एनसीआर एक्स को पावर n माइनस r a को पावर r हो है टाउकोले छेकिएछ है एनसीआर एक्स को पावर r a को पावर n माइनस r हो ठिक छ ल अनि कन्सिस्टेन्ट भनेको सोलुसन हुने डिपेन्डेन्ट भनेको एउटा भन्दा बढी सोलुसन हुने कस्तो डिपेन्डेन्ट लाइफ रहेछ भन्छ नि दुईटा तीनटा भएको के कान्छ श्रीमतीहरू डिपेन्डेन्ट भिजामा विदेश जाने भन्छ नि पुरा दुईटा तीनटा केटीलाई लाने के डिपेन्डेन्ट भिजामा दुईजना जान्छ नि एउटा केटा एउटा केटी जान्छ दुई तीनटा लग्दै नि भयो त
होइन। सो डिपेन्डेन्ट भनेको दुईटा अथवा दुईटा भन्दा बढी सोल्युसन भयो भने डिपेन्डेन्ट भन्छ। कन्सिस्टेन्ट भनेको चाहिँ सोल्युसन हुनेलाई कन्सिस्टेन्ट, नहुनेलाई इन्कन्सिस्टेन्ट। दुईटा अथवा दुईटा भन्दा बढी सोल्युसन भयो भने डिपेन्डेन्ट, सोल्युसन नै छैन भने इन्डिपेन्डेन्ट, एउटा मात्र सोल्युसन भयो भने पनि इन्डिपेन्डेन्ट। ल हेर, सो कन्सिस्टेन्ट हुनको लागि सोल्युसन हुनु पर्यो, डिपेन्डेन्ट हुनको लागि दुईटा भन्दा बढी हुनु पर्यो भनेको खप्ट्यो, लाइनमाथि लाइन खप्ट्यो भनेपछि कन्डिसन्स के भयो, A1 अपन B1, सरी A1 अनि अपन A2 इक्वल टु B1 अपन B2 इक्वल टु C1 अपन C2 गर्नु पर्यो है। A प्लस एक्स, ए को पावर, मैले यो यस्तो भन्ने खोजेको, ए को पावर एन, एक्स को रङ होइन कान्छा। यदि बाइचान्स इक्जाममा क्वेसन एक्स प्लस ए को पावर एन आयो भने के गर्ने भन्न खोजेको। एक्स प्लस ए को पावर एन आयो भने के गर्ने, यो बेलामा एक्स र एलाई फ्लिप गर्ने अनि यो एन्सर लेख्ने, यसको एन्सर यो लेख्ने। अहिले टाउकोले छेकेको थियो क्या यहाँनिर, हेर न, ए प्लस एक्सको एन्सर, हाम्रो यसको रियल एन्सर चाहिँ के हुन्छ, एनसिआर ए को पावर एन माइनस आर इन्टु एक्सको पावर आर। कुरा बुझ्यो। कहिले कहिले इक्जाममा ए प्लस एक्स नदिएर एक्स प्लस एले दिन्छ हामीलाई है त, ठिक छ। ल थोरै अगाडि बढौँ। सो नम्बर 12 पछि हामी अगाडि बढौँ, नम्बर 17मा जाउँ। ल हेर, फाइन्ड द टु रिग्रेसन कोफिसिएन्ट्स एन्ड द लाइन अफ रिग्रेसन अफ वाइ एन्ड एक्स भनेको छ। दुईटा रिग्रेसन कोफिसिएन्ट, टेबल मात्र पढेर जाँदा, फर्मुला नपढिकन जाँदा बिग्रिन सक्छ। सो फर्मुला जान्नु पर्यो। ल भन, ल भन त के हुन्छ। फाइन्ड द टु रिग्रेसन कोफिसिएन्ट्स भनेपछि दुईटा रिग्रेसन कोफिसिएन्ट कति हुन्छ, बी एक्स अनि वाइ को भ्यालु कति हुन्छ, एन इन्टु समेसन एक्स वाइ माइनस समेसन एक्स इन्टु समेसन वाइ होल अपनमा। ल भन, रिग्रेसन कोफिसिएन्ट भनेको बिएक्स वाइ, तलपट्टि वाइ छ, एन इन्टु समेसन वाइ स्क्वायर माइनस समेसन वाइ को होल स्क्वायर, यसरी गर्नु पर्यो रिग्रेसन कोफिसिएन्ट। अनि अर्को सबै भ्यालु थाहा छ, हेर त, स्मल एन पनि दिएको छ, समेसन एक्स वाइ क्वेसनमै दिएको छ, समेसन एक्स दिएको छ, समेसन वाइ दिएको छ, सरले पत्ता लाउँदैन, आफै पत्ता लाउने नम्बर ए को। नम्बर बीमा के छ हेर त, फाइन्ड द टु भनेपछि अर्को बी वाइ एक्स निकाल्नु पर्यो परेन। बी वाइ एक्सको लागि फेरि माथिको टर्म सेम हुन्छ। सो 3 मार्क्समा आएको छ भने डाइरेक्ट झ्यापझुप क्यालकुलेटरमा नान्ने, बिस्तारै बिस्तारै स्टेप बाई स्टेप गर्दै जाने, माइनस समेसन एक्सको होल स्क्वायर गर्ने। कुरा बुझ्यो। नम्बर बीले के भन्छ, नम्बर बीमा हेर त, नम्बर ए को फर्स्ट र सेकेन्ड, फेरि सरले फेरि बिगारे भन्ला, यो फर्स्ट र सेकेन्ड छ। नम्बर बीमा जाऊ, नम्बर बीले के भन्छ, कोरिलेसन। कोरिलेसन भन कान्छा, कोरिलेसन भनेको आर, आरको भ्यालु के हुन्छ, रुट ओभर के हुन्छ भन त, बिएक्सवाई इन्टु बिवाइएक्स। फेरि फर्मुला लगाएर बसिरहनु पर्दैन है। सो बिएक्सवाई इन्टु बिवाइएक्स हान्यो भने ठ्याट्टै आउँछ है त। फाइन्ड द रिग्रेसन कोफिसिएन्ट्स एन्ड लाइन अफ, यो दुईटा रिग्रेसन कोफिसिएन्ट्स हो कान्छ यो। फाइन्ड द टु रिग्रेसन कोफिसिएन्ट्स, रिग्रेसन कोफिसिएन्ट्स हो यो है। अनि नम्बर बीमा के छ, कोरिलेसन। कोरिलेसन निकाल्नको लागि के हुन्छ, यो फर्मुला लगाइदियो भने काम सकियो। रिग्रेसन त पछाडिको कान्छ, यो त फर्स्ट पार्ट हो, यसमा दुईटा छ। नम्बर एमा फाइन्ड द टु रिग्रेसन कोफिसिएन्ट एन्ड लाइन अफ रिग्रेसन, यो छुट्टै हो फेरि, यो लाइन अफ रिग्रेसन, फर आउनै छ त बाबु, फर लाइन अफ रिग्रेसन अफ वाइ एन्ड एक्स भनेको रिग्रेसन इक्वेसन सोधेको, उसले लाइन अफ रिग्रेसन भनेको रिग्रेसन इक्वेसन निकाल भन्न खोजेको। सो वाइ माइनस वाइ बार इक्वल टु बी वाइ अन एक्स, एक्स माइनस एक्स बार निकाल्ने। अनि एक्स बार र वाइ बार, बिवाइ एक्स आइसकेको छ, हेर त, यो सेकेन्डबाट आएको छ बिवाइ एक्स, यो भ्यालुलाई राखिदिने यहाँनिर। एक्स बार कहाँबाट आउँछ, समेसन एक्स अपन एनबाट आउँछ। वाइ बार कहाँबाट आउँछ, समेसन वाइ अपन एनबाट आउँछ। गर्न सक्छ, ठिक छ, ठिक छ है त। अगाडि बढौँ फेरि। ल अब हेर्नुहोस् यहाँनिर क्वेसन आयो, खतरनाक क्वेसन छ यहाँनिर। क्वेसन नम्बर 22मा यस्तै यस्तै क्वेसन आउँछ, क्यालकुलसबाट अलिकति घुमाइदिन्छ तपाईँहरूलाई, एप्लिकेसन बेस्ड क्वेसन आइरहेको हुन्छ। स्टोन इज ड्रप्ड इन्टु अ क्वाइट लेक एन्ड वेभ्स मुभ्स इन अ सर्कल। ढुङ्गा फुत्त पानीमा फाल्यो भने एउटा सर्कुलर रिपल्स आउँछ त्यहाँनिर, वेभ्स आउँछ त्यहाँनिर, सर्कुलर रिपल्स आउँछ है त। अनि एट द इन्स्ट्यान्ट when the radius of the circular wave is 10 cm, how fast is the enclosed area increasing भनेको छ। अब कन्सेन्ट्रिक सर्कल भएको क्वेसन पनि पढ्नु होला तपाईँहरूले है। अब मैले त्यो धेरै लामो क्वेसन भएर राखिनँ। अब एउटा सर्कल छ यहाँनिर साथीहरू, एट एनी इन्स्ट्यान्टको सर्कल, रोकेर हेरेँ, रोकिन त रोकिन नि, ढुङ्गा पानीमा फुत्त हाल्नु भने त्यहाँ साथीलाई सर्कलमा रोकिदिन्छु भनेर रोकिन्छ र
कन्टिन्युअस फेनोमेनन हो, बढ्छ बढ्छ बढ्छ, एजेसतिर गएपछि बिलाउँछ, आफै हराउँछ है। ल सो यसको सेन्टर होला, यसको रेडियस पनि होला, यसको एरिया पनि होला। सो डिआर बाई डिटी के भेराइ गर्छ, डिआर बाई डिटी इक्वल टु दिएको हुनुपर्छ, पक्कै पनि डिए बाई डिटी पनि दिएको हुनुपर्छ। ल हेर्नुहोस् यहाँ, a stone is dropped into a quiet lake and waves moves in a circle at the speed of 4 cm per second दिएको छ भनेपछि यसको स्पिड भनेपछि टाढा टाढा भाग्ने भनेको डिआर बाई डिटी दिएको 4 cm per second। ल हेर्नुहोस् त डिआर बाई डिटी at the instant the radius of the circular wave is 10 cm, how fast is the area what when r equal to 10 cm हुँदा। ल निकाल्न सक्नुहुन्छ है, अहिले भर्खर क्युबको गरेको जस्तो। लेट आर बी द रेडियस एन्ड ए बी द एरिया अफ द सर्कल एट एनी इन्स्ट्यान्ट भन्नुहोस्। लेट आर बी द रेडियस एन्ड क्यापिटल ए बी द एरिया, क्यापिटल ए बी द एरिया एट एनी इन्स्ट्यान्ट, एरिया एट एनी इन्स्ट्यान्ट भन्न पाइन्छ होला है, एट एनी इन्स्ट्यान्ट टी भन्ने नि भयो। अथवा एरिया ए इक्वल टु कति, पाई आर स्क्वायर। डिए बाई डिटी निकाल्न खोजौँ, डिए बाई डिटीको भ्यालु कसरी आउँछ, ल भन्नुहोस् त, डी पाई आर स्क्वायर अपन डिटी। डिए बाई डिटी हामी के गर्न सक्छौँ, डिए बाई डिटीको भ्यालु राखौँ वाट, पाई कन्स्ट्यान्ट बाहिर निकाल्दिउँ, डिआर स्क्वायरको भ्यालु म डाइरेक्ट लेखेँ 2r इन्टु डिआर बाई डिटी, सबै भ्यालु थाहा छ, यु क्यान डु योर सेल्फ। पाईको भ्यालु राख्नुहोस्, 2 को भ्यालु राख्नुहोस्, आरको भ्यालु क्वेसनले 10 दिएको छ, डिआर बाई डिटीको भ्यालु 4 दिएको छ भने 10 चौको 40 दुना 80 पाई सिएम स्क्वायर पर सेकेन्ड। दिस इज आवर एन्सर है, आफै गर्न सकिन्छ। स्किप, तलपट्टिको स्किप गर्ने कि नगर्ने, नम्बर बी को एक्स माइनस अल्फा र एक्स माइनस बिटालाई 20 पाई, कसरी 20 पाई आयो, 4 आयो नि त मेरो त, 20 पाई हो र। एसडी गेमिङ म्याट्रिक्स र भेक्टरको क्यालकुलेटरबाट सल्भ हुन्छ। अहिले बस्दै गर्नु न, अर्को सर आउनुहुन्छ अहिले, मेरिट सरले आएर तपाईँहरूलाई पुरै क्यालकुलेटरको जादुमय देखाउनुहुन्छ खेल, त्यहाँ कसरी सल्भ हुँदो रहेछ सिम्प्लेक्स मेथड, कसरी सल्भ हुँदो रहेछ रो इक्विभ्यालेन्ट मेथड, कसरी सल्भ हुँदो रहेछ रिग्रेसन कोरिलेसन, क्यालकुलेटरबाट सबै आउँछ त्यहाँ, गस सिडेल, गस एलिमिनेसन, सब क्यालकुलेटर भाइ। गर्ने सर बीको, ओके बीको नि गरौँ। सो बी नम्बरमा के छ हेर्नुहोस् त, एक्स माइनस अल्फा एक्स माइनस बिटा अल्फा लेस देन बिटा, इन्टिग्रेसन अफ डिएक्स अपन रुटभित्र एक्स माइनस अल्फा एक्स माइनस बिटा है, अनि अल्फा लेस देन बिटा भनेछ, अथवा अल्फा लेस देन बिटा अथवा बिटा लेस देन अल्फा, जे पनि भन्न पाइन्छ है त। अब यसलाई हामी कसरी सुरु गर्ने, लेट कुनै एउटालाई एक्स माइनस बिटा इक्वल टु वाइ स्क्वायर मान्दैन होला, जे माने नि भयो, डिफ्रेन्सिएट हान्दिउँ त एकचोटि के हुँदो रहेछ, डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु एक्स गर्नु होला साथीहरू, डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु एक्स, डिएक्स बाई डिएक्स, अब यो माइनस डिएक्स माइनस बिटा अपन डिएक्स भनौँ न, इज इक्वल टु डिवाई स्क्वायर अपन डिएक्स गर्नुहोस्, अनि डिएक्स बाई डिएक्स भनेको 1 इक्वल टु 2y इन्टु डिवाई बाई डिएक्स गर्न सकिन्छ, पाइन्छ। अनि यहाँबाट 2y इन्टु डिएक्स अथवा डिएक्स मात्र भनेको कति हुन्छ हेर्नुहोस् त, डिएक्स मात्र भन्यो भने चाहिँ 2y इन्टु डिवाई आयो, यसलाई इक्वेसन सेकेन्ड भन्नु। यहाँसम्म केही कन्फ्युजन छैन। नाउ पुट गरेको भन्दा माथिको स्टेपमा जानुहोस् त। सो डिएक्सको ठाउँमा मैले कति राख्न पाउँछु, 2y इन्टु डिवाई राखिदिनु होला, र तलपट्टिको भ्यालु ल राख्नुहोस्, एक्सको ठाउँमा यो भ्यालु राख्नु है, एक्सको ठाउँमा वाइ स्क्वायर प्लस बिटा राख्नुपर्छ तपाईँले, वाइ स्क्वायर प्लस बिटा माइनस अल्फा। कुरो बुझ्यो कि बुझेन, सबै वाइमा चेन्ज गर्ने। अब एक्स भनेको कति छ, वाइ स्क्वायर प्लस बिटा, इक्वेसन सेकेन्डबाट आएको अथवा इक्वेसन फर्स्टबाट आएको, एक्स भनेको वाइ स्क्वायर प्लस बिटा माइनस अल्फा, अनि पछाडिको एक्स माइनस बिटा भनेको हामीले भर्खर कति मानेको, वाइ स्क्वायर मानेको। यो भित्रको वाइ स्क्वायर बाहिर आउँदा माथिको वाइ काटेर 2 इन्टु डिवाई हुन्छ कि हुँदैन भन्नुहोस् त, र रुटभित्र के आउँछ, वाइ स्क्वायर प्लस बिटा माइनस अल्फा आउँछ। हिजो मैले गरेको थिएँ नि। अब यो हाम्रो त स्ट्यान्डर्ड फर्ममा लानुपर्छ, हेर्नुहोस् माथि 1 आइसक्यो, माथि 2 बाहिर निकाल्नु भने त माथि 1 आयो भने रुटभित्र स्ट्यान्डर्ड फर्ममा लानु पर्यो। स्ट्यान्डर्ड फर्ममा लानको लागि वाइ स्क्वायर अलरेडी स्ट्यान्डर्ड, यो बिटा र अल्फालाई स्ट्यान्डर्ड फर्ममा लान रुट हाल्नुपर्छ। रुट हाल्नको लागि को ठुलो हुनुपर्छ, ल भन्नुहोस् त, कसले भन्नुहुन्छ, ल भन त, बिटा माइनस अल्फाको लागि के गर्नुपर्छ, वेन बिटा इज ग्रेटर देन अल्फा,
नत्र त रुट हाल्न पाइँदैन नि। यदि हाम्रो क्वेसनले हेर्नुहोस् त त्यही भनेको छ, बिटाको भ्यालु अल्फाभन्दा ठुलो, यदि अल्फाको भ्यालु बिटाभन्दा ठुलो भएको भए के गर्नु पर्थ्यो, माइनस कमन तान्नु पर्थ्यो, अनि यहाँनिर रुट हालिदिनु होला। रुटमा के हुन्छ, बिटा माइनस अल्फाको होल स्क्वायर। कुरा बुझ्यो कि बुझेन? अब 2 इन्टु स्क्वायर रुट आउँछ भने के गर्ने, तल यदि रुट आउँछ भने लग लेख्ने, लग वाइ प्लस रुट। रुट आयो भने क्वेसन कपी द सेम क्वेसन। यो पार्ट भनेको कहाँ छ, अलिकति माथि छ, माथि छ। यो पार्ट खोज्दै खोज्दै माथि जाउँ त। वाइ स्क्वायर भनेको एक्स माइनस, यहाँ हेर्नुहोस् न, यो पार्ट भनेको के हो, यो पुरै लेखिरहनु पर्दैन क्या, सिधै लेखे पनि भयो नलेखे पनि भयो। माथि तपाईँ कहाँसम्म जानु सक्नुहुन्छ जानुहोस्। सो वाइ स्क्वायर प्लस कति छ हामीसँग, बिटा माइनस अल्फा प्लस सी। भ्यालु राख्नुहोस्, वाइको भ्यालु राखिदिनुहोस् त। 2 इन्टु लग वाइ भनेको पनि भ्यालु राख्नुपर्छ, वाइको भ्यालु एक्स माइनस रुट ओभर एक्स माइनस बिटा होला वाइको भ्यालु, प्लस फेरि रुटभित्र वाइ स्क्वायर भनेको कति हुन्छ, एक्स माइनस बिटा गर्दाखेरिमा एक्स माइनस अल्फा। यस्तो एन्सर आयो कि होइन, हेर्नुहोस् है त। सो यो एन्सर आयो, बुकमा हेर्नु होला, एकदमै यो पनि इम्पोर्टेन्टमै हामी राख्ने क्वेसन हो। यसरी गर्न सकिन्छ है त। न्यू क्यापिटल कलेज सुनिल बेटा, हजुर सर नमस्कार। ल, म पढेको कलेजबाट मेरो सरले कमेन्ट गर्दै हुनुहुन्छ, न्यू क्यापिटल कलेज है सर, नमस्कार, धेरै धेरै नमस्कार सर। ठिक छ, 2 टाइम्स लग हामीले एक्स माइनस बिटा प्लस एक्स माइनस अल्फा हामीले यसरी गर्न सक्छौँ। थोरै अगाडि बढौँ है त। क्वेसनमा दिएको छ नम्बर सीमा एक्स प्लस वाइ डिवाई बाई डिएक्स इक्वल टु 2y। यो क्वेसन हेरौँ एकचोटि। एक्स प्लस वाइ, म यहाँनिर गर्छु यो क्वेसनलाई, एक्स प्लस वाइ इन्टु डिवाई, अनि टुक्रा क्वेसन फेरि गर्ने है त, डिवाई बाई डिएक्स, एक्स प्लस वाइ डिवाई बाई डिएक्स इक्वल टु 2y, इक्वल टु 2y गर्न सकिन्छ। अब यसलाई कसरी गर्न सकिन्छ, यो डिफरेन्सियल इक्वेसन यसो हेरेको, सुरुमै हामी होमोजिनियसबाट अट्याक गर्ने। होमोजिनियस होइन, होमोजिनियस हुनको लागि न्युमेरेटर र डेनोमिनेटरमा सेम अर्डरका टर्म्सहरू हुनुपर्छ, अथवा त्यहाँ प्लस माइनस 1 आउनु हुँदैन, अथवा वाइको भ्यालु भिएक्स हाल्दा एक्स काटिनुपर्छ। सजिलोको लागि डिग्री मात्र चेक गर्दै हुन्छ, पावर चेक गरिदिनुहोस्, माथि तल बराबर पावर आएको छ भने लगभग हामीलाई पुग्छ +2 को लागि, त्यो होमोजिनियस हो भनेर भन्न सकिन्छ। अब होमोजिनियस होइन भने भ्यारिएबल सेपरेसनमा जाने। भ्यारिएबल सेपरेसनमा जानको लागि के गर्नु पर्यो, डिवाई बाई डिएक्सलाई तपाईँले त फ्री बनाउनुहुन्छ होइन, डिवाई बाई डिएक्सलाई फ्री बनाउँदै गर्दा कति हुन्छ हेर्नुहोस् त, 2y माइनस एक्स अपन कति हुने भयो, 2y माइनस एक्स अपन कति हुन्छ, y हुन्छ। यस्तो हुन्छ। पहिला होमोजेनियसबाट अट्याक गर्नुहोस्, होमोजेनियस हो कि होइन थाहा छैन। यो भनेको त 2y माइनस कति हुने भयो हामीसँग, 2y माइनस एक्स अपन y हुने भयो। होमोजेनियसमा माथि तल सेम डिग्री हुनुपर्छ, माथिको डिग्री कति छ, 1 छ, तलको डिग्री पनि 1 छ, हरेक टर्म्सको वाइको डिग्री पनि 1, एक्सको डिग्री पनि 1, यसको डिग्री पनि 1। यो होमोजेनियसबाट सल्भ गर्न मिल्छ, मिल्यो है, मिल्यो। ल हेर्नुहोस्, क्वेसन यही हो नि हाम्रो होइन, एक्स प्लस वाइ इन्टु डिवाई बाई डिएक्स, मजाले होमोजेनियसबाट सल्भ गर्न मिल्यो। यसरी हेर्ने, सो डिवाई बाई डिएक्स इक्वल टु 2y माइनस एक्स अपन वाइ गर्नुहोस्, वाइको डिग्री 1, एक्सको डिग्री 1, वाइको डिग्री 1। सो यो होमोजेनियसबाट गयो। अरू पनि चेक गरौँ, भ्यारिएबल सेपरेसनबाट एकचोटि चेक गरौँ ल। भ्यारिएबल सेपरेसनमा के गर्ने भन्दा, माथि वाइको मात्रै फङ्सन हुनुपर्छ, एक्स र वाइको आउनु पनि पाउँछ, तर प्रोडक्ट फर्ममा आउनुपर्छ। प्रोडक्ट र डिभिजन सेपरेबल हो, प्लस र माइनस कहिले पनि सेपरेट हुँदैन। एक्स र वाइको बिचमा माइनस आयो, नट सेपरेटेड, सो भ्यारिएबल सेपरेसन फेल खायो साथीहरू। लिनियर हुनको लागि डिवाई बाई डिएक्स प्लस पिवाई इक्वल टु क्यू हुनुपर्छ, हुन्छ कि हुँदैन हेर्नुहोस्, डिवाई अपन डिएक्स अनि त्यो माइनस पिवाई हुन्छ, 1 बाई वाई आउँछ, वाई तल जाँदाखेरिमा त एक्स बाई वाई बन्न थाल्छ, भनेपछि पिवाई त बन्दै बन्दैन, वाई इन्भर्स बनिदिन्छ, भनेपछि यो लिनियर पनि होइन। सो कहाँको रहेछ क्वेसन भन्ने बुझ्नु पर्यो, क्वेसन कहाँको रहेछ कान्छ, लिनियर पनि हुन्छ हुँदैन भाइ, लिनियर कहाँ हुन्छ, डिवाई बाई डिएक्सलाई फ्री बनाऊ त, डिवाई बाई डिएक्सलाई फ्री बनायो भने तिम्रो एक्स बाई वाई इक्वल टु 2 आउँछ, यो लिनियर हो। डिवाई बाई डिएक्स प्लस पी बाई वाई हो कि पिवाई हो, पी बाई वाई। सो लिनियर मेथड फेल, हुँदैन क्रिस्टियानो भाइ, नो नट लिनियर। सो हामी कहाँबाट जाउँ, सो डिवाई अपन डिएक्स पहिला फ्री बनाऊ, इक्वल टु 2y माइनस एक्स होल अपनमा कति गर, वाई गर। नन लिनियर भयो तिम्रो डिफरेन्सियल इक्वेसन त, यो होमोजेनियस डिफरेन्सियल इक्वेसन हो, माथि तल डिग्री चेक गर्ने जहिले पनि। सो त्यही भएर अट्याक विथ होमोजेनियस, जुनसुकै डिफरेन्सियल आए पनि होमोजेनियसबाट स्टार्ट गर्ने। होमोजेनियस डिफरेन्सियल इक्वेसन पुट वाइ इक्वल टु के गरिदियो, 3x। यसो हेर्दा लिनियर जस्तो देखिया थिएन है,
सबजना फस्छ अनि एकचोटि काटेर फेरि गर्दा त टाइमै पुग्दैन तिमीलाई। यसो हेर्दा त कस्तो लिनियर दिएर रहेछ भन्छ, इन्टिग्रेटिङ फ्याक्टर खोजिहाल्छ, फेरि त्यहाँ निकाल्छ के निकाल्छ, मल्टिप्लाई हानिदिन्छ, डाइरेक्ट फर्मुला थाहा छ तिमीहरूलाई, अनि सब बिगार्छ। ल हेर, सो पुट वाइ इक्वल टु भिएक्स गरौँ। भिएक्स गर्छु भने यसलाई एकचोटि हामी डेरिभेटिभ गरौँ डाइरेक्ट है, डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु एक्स गर, म डाइरेक्ट लेखिदिन्छु। ल भन, सो डिवाई बाई डिएक्स इज इक्वल टु भी प्लस एक्स इन्टु डिभी अपन डिएक्स गर्न पाइन्छ, पाइयो है। डिवाई बाई डिएक्स भनेको भी प्लस एक्स इन्टु डिभी अपन डिएक्स। नाउ यसलाई ल माथि राखिदिउँ न त के हुँदो रहेछ, एक्सको भ्यालुलाई हामी एक्सै राखिदिउँ, डिवाई बाई डिएक्समा हेर त, एक्स प्लस भी प्लस एक्स इन्टु डिभी अपन डिएक्स इज इक्वल टु, अनि 2 इन्टु वाईको ठाउँमा भिएक्स माइनस एक्स अपन भिएक्स गर्न पाइन्छ होला, भी प्लस एक्स इन्टु डिभी अपन डिएक्स इज इक्वल टु 2 भी माइनस 1 अपन भी मात्र हुने भयो, एक्स एक्स काट्यो, डाइरेक्ट काट्दिएँ मैले। सो एक्स इन्टु डिभी अपन डिएक्स इज इक्वल टु, त्यो भीलाई उता लान्छु, 2 भी माइनस 1 अपन भी माइनस भी गर्छु। साथीहरू हेर्नुहोस्, सजिलो रहेनछ, गाह्रो भयो है। अब इन्टिग्रेसन खतरा आउँछ यहाँ। सो 2 भी माइनस 1 माइनस भी स्क्वायर बबाल अपन भी हुने भयो। अब के गर्नुपर्छ तपाईँले यसलाई, अब मलाई सजिलोको लागि अब भेरिएबल सेपरेसन, द मेथड अफ भेरिएबल सेपरेसन इज युज फर सल्भिङ होमोजेनियस डिफरेन्सियल इक्वेसन भन्न सक्छ क्वेसन, मैले भनिसकेको छु। सो हामीले के गर्न पायो, डिभीको तलपट्टि ल्याउनुहोस् भ्यालु, डिभी अपन कति गर्न पाइन्छ, यो 2 भी माइनस 1 माइनस भी स्क्वायर गर्न पाइन्छ। यो भी कहाँ पुग्छ, माथि पुग्छ होला, इज इक्वल टु डिएक्स अपन एक्स हुन्छ। यो माइनसले हल्का ल्याङ गर्यो, माइनस कमन तानेर फालिदिन्छु, डिभी अपन भी स्क्वायर माइनस 2 भी प्लस 1, पाइयो लेख्न, पाइयो है, ठिक छ यहाँसम्म। दिस इज इक्वल टु माइनस डिएक्स अपन एक्स यता राखिदिन्छु। अब के गर्ने भन्नुहोस् त, दुवैपट्टि साइडमा अब नाउ यु क्यान डु द इन्टिग्रेसन, लगाइदिनुहोस् इन्टिग्रेसन। अब के गर्ने, तलको डेरिभेटिभ माथि बनाउने हो साथीहरू, माथि पनि फङ्सन तल पनि फङ्सन, स्ट्यान्डर्ड फर्ममा लान पाउनुहुन्न, तलको डेरिभेटिभ माथि खोज्नुहोस्। कसरी गर्ने, 2 भी माइनस 2 कसरी आउँछ, 2 भी भन्नुहोस् त, 1/2 बाहिर थप्ने हो भने माथि 2 भी हुन्छ, डिभी होल अपनमा कति हुने भयो, भी स्क्वायर माइनस 2 भी प्लस 1, तलको डेरिभेटिभ माथि बनाउन खोजिरहेको छु मैले, अझै बनिरहेको छैन, यो त एन्सर आइसक्यो, माइनस ln x प्लस c लेख्न पाउँछु, 2 भी माइनस 2। अब मैले फेरि के गर्छु, त्यहाँ माथि माइनस 2 थपिदिन्छु है त, 1/2 2 भी माइनस 2 प्लस 2 पनि गर्नुपर्ने भयो, फेरि प्लस 2 होल अपनमा, ल भन्नुहोस्, भी स्क्वायर माइनस 2 भी प्लस 1 इन्टु डिभी इक्वल टु, जे हो त्यही लेख्नुहोस्, राइट साइडमा आफै गर्न सक्नुहुन्छ, 1/2 को 1/2 यसलाई छुट्याइदिनु भयो भने कति हुन्छ, 2 भी माइनस 2 अपन पुरै छुट्याइदिउँ है त, यो भी माइनस 1 को होल स्क्वायर अथवा भी स्क्वायर माइनस 2 भी प्लस 1 इन्टु डिभी, अनि अर्को पार्टमा फेरि कति हुन्छ हेर्नुहोस् त, 1/2 दुवैको हो, त्यही भएर फेरि आयो, अनि 2 इन्टु डिभी अपन पुरै टर्म लेख्नुहोस्, भी स्क्वायर माइनस 2 भी प्लस 1, राइट ह्यान्ड साइड मैले लेखिनँ, लेफ्ट ह्यान्ड साइड मात्र लेखेँ, 1/2 इन्टु यो लगमा गयो, ln भी स्क्वायर माइनस 2 भी प्लस 1 हुँदो रहेछ भन्ने थाहा भयो, अनि प्लस यो 2 र 2 काट्यो, अनि केमा गयो भन्नुहोस् त, यो त भी माइनस 1 को होल स्क्वायर हो, त्यही भएर प्लस माइनस 2 इन्टु डिभीमा गयो, इक्वल टु, र अर्को पेजमा है, अब के गर्न पाइन्छ फेरि, 1/2 को 1/2 इन्टु लगको लग छ, भी स्क्वायर माइनस 2 भी प्लस 1 प्लस, यसको एन्सर कति हुने भयो, भी माइनस 1 को पावर माइनस 2 प्लस 1 भनेको माइनस 1 अपन माइनस 1 गरिदिनुहोस्, अनि यतापट्टि ln x प्लस c गरिदिनुहोस्, वेयर भी इक्वल टु वाइ बाई एक्स, त्यहाँ भी ल र भित्र पुट गरेर बसिरहनु पर्दैन है त, है। तलको भी माइनस 1 को होल स्क्वायर त बन्छ कान्छ, तर माथि पनि भी आएको कारणले गर्दा गाह्रो हुन्छ अब है। ल ठिक छ, गर्न सकिन्छ है त, तर अगाडि बढौँ। अब हामी यसको टुक्रा क्वेसनमा जाउँ यहाँनिर। ल, राइट द इक्वेसन अफ नर्मल सकिन्छ, यसको अहिले भर्खर गरिसक्यो हामीले, एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन इन्टिग्रल, यो भइसक्यो, ल यो अहिले भर्खर भएको है त, सबै रिपिट भएछ, डिटो सेम रिपिट भएछ, मजाले गर्न सकिन्छ। फ्याक्टराइज गरेर गर्ने पार्सियल त्यो धेरै लामो हुन्छ, पार्सियल 3 मार्क्सलाई हामी पार्सियल मेथडबाट जाँदैनौँ है। आउँछ बाबु, अरू अरू छोटो क्वेसन आएको थियो होला नि त यो बेलामा इक्जाममा, सर यति लामो क्वेसन किन आयो, सो यो लामो आयो भने अरूबाट छोटो आउँछ नि त, कहिले छोटो 2 लाइन आए पनि नहुने सर यति छोटो आउँछ र भन्ने, लामो आए पनि नहुने यति लामो आउँछ र भन्ने, केटाहरू त। ल
अब अगाडि बढाउँ। हेर त यहाँ कस्तो दामी क्वेसन छ। इज द एंगल बिट्विन द लाइन्स रिप्रेजेन्टेड बाई 2i minus j plus k I minus j आर एक्युट? एक्सप्लेन इट। हाउ क्यान यु से इट? ल, अकुट एंगल देखाउनको लागि सबैभन्दा सजिलो भेक्टरको क्वेसन हो भनेपछि भेक्टर मेथडबाटै जाऊ। एउटालाई ए भेक्टर मानिदेऊ, 2i भेक्टर माइनस जे भेक्टर प्लस के भेक्टर भन। यसलाई कोअर्डिनेट फर्ममा कति लेख्न पाइन्छ? 2, -1, -1 लेख्न पाइन्छ। र बी भेक्टर भनेको आई भेक्टर माइनस जे भेक्टर प्लस 0k भेक्टर लेख्न पाइयो। र यसलाई फेरि कोअर्डिनेट फर्ममा कति लेख्न पाइयो? 1, -1, 0 लेख्न पाइयो। अनि एंगल निकाल्ने फर्मुला, थीटा निकाल्ने फर्मुला के हो भन त? कस इन्भर्स ए भेक्टर डट बी भेक्टर, अथवा तिमीलाई थाहा छ नि कस थीटा वी हेभ भन नि त। ल, वी हेभ कस थीटाको फर्मुला के हो भन त? साइन भन्दा तिमीलाई कस सजिलो लाग्छ। कस थीटा भनेको ए भेक्टर डट बी भेक्टर अपन म्याग्निट्युड अफ ए भेक्टर म्याग्निट्युड अफ बी भेक्टर, है त। सो अब हामी के गर्छौँ? नाउ ए भेक्टर डट बी भेक्टरमा जाउँ। हेर, ए भेक्टर डट बी भेक्टर इज इक्वल टु कति हुने भयो? दुईटालाई प्रोडक्ट रुलमा -1, 1 डट 1, -1, 0मा जाऊ। र यो भनेको 2 एकाने 2 फर्मुलाको प्लस -1 × 1 प्लस 0 इक्वल टु 3 आयो। र म्याग्निट्युड अफ ए भेक्टर निकाल कान्छा। ए भेक्टरको म्याग्निट्युड रुट ओभर 2 को स्क्वायर प्लस 1 को स्क्वायर प्लस 1 को स्क्वायर गर्दा 2 2 जा 4 √5 आयो हो। √6 आयो, सरी, 2 2 4 5 6 √6 आयो। र म्याग्निट्युड अफ बी भेक्टर पनि निकाल त। बी भेक्टरको म्याग्निट्युड निकाल्दा रुट ओभर 1 स्क्वायर प्लस 1 स्क्वायर प्लस 0 स्क्वायर गर्दा √2 आयो। √2 आयो। देयरफोर ल निकाल कस थीटाको फर्मुला के रहेछ? ए डट बी अपन म्याग्निट्युड अफ ए म्याग्निट्युड अफ बी गरौँ। ल, ए डट बी भनेको कति छ हामीसँग? 3 अपन म्याग्निट्युड अफ ए भनेको √6 इन्टु √2। ल, कस थीटा र थीटाको भ्यालु कति आयो भन त? कस इन्भर्स कति आउँछ? 3/6 × 12 भनेको 2√2 भनेपछि यसको एन्सर कति आयो? 30 डिग्री कति आउँछ होला? त्यस्तै निकाल त। ल, कति आउँछ? मेबी एक्युट एंगल आउँछ। देयरफोर थीटा भनेको 30 आउँछ, 60 आउँछ। ओके, एकजना साथीले 60 भन्नुभएको छ, जेनिथ अधिकारी भाइले। मैले 60 लेख्देँ है। 60 आउँछ भने 1/2 आउनु पर्यो होला सायद है। 6 दुना 12 अनि 3 त्यहाँ 9 आउँदैन होला 2 त। ल, 30 आउँछ जस्तो लाग्छ मलाई है। 1/√2 आउँछ होला क्या। 30 आउनु होला जस्तो लाग्छ। 1/2 नै हो। ल, 30 डिग्री आउँछ होला जस्तो लाग्छ मलाई। ल, गर, आफै गर, आफै गर। √3/2 गर अनि 30 डिग्री गर। देयरफोर थीटा 30 भनेको लेस देन 90 डिग्री, त्यही भएर के भयो? एक्युट एंगल भन है त। अर्को क्वेसनले के भन्छ ल हेर त। द डट प्रोडक्ट अफ द टू भेक्टर्स आर इन्टर रिलेटेड। डट प्रोडक्ट एन्ड क्रस प्रोडक्ट। ओके, ए भेक्टर डट बी भेक्टर भनेको के हो भन त? ए डट बी भनेको एबी कस थीटा भन्न पाइन्छ। ए क्रस बी भनेको कति हो नि फेरि? ए क्रस बी भनेको एबी साइन थीटा टाइम्स एन क्याप भन्न पनि पाइन्छ। रिलेटेड भनेको दुईटाको रिलेसन निकाल्नु पर्यो। अनि साइन थीटा कस थीटा देख्ने बित्तिकै मैले त स्क्वारिङ एन्ड हेडिङ हान्न मन लागिसक्यो। स्क्वारिङ एन्ड हेडिङ हान्न पाएँ भने त ए भेक्टर डट बी भेक्टरको होल स्क्वायर। न्यू क्यापिटल कलेजमा, म न्यू क्यापिटल कलेजकै प्रोडक्ट हो नि त म पहिला। अनि त्यही भएर तिमीहरूले न्यू क्यापिटल भनेर मलाई जिस्काएको भक् तिमीहरूलाई। ए स्क्वायर बी स्क्वायर कस स्क्वायर थीटा, तिमीहरूको म सिनियर दाइ रहेछु भनेपछि ए स्क्वायर बी स्क्वायर साइन स्क्वायर थीटा इन्टु एन क्यापको होल स्क्वायर। अनि एन क्याप भने त युनिट भेक्टर हो। युनिट भेक्टरको होल स्क्वायर गऱ्यो भने त्यो भेक्टर हट्छ स्क्वायरमा, थाहा छ तिमीहरूलाई त्यो। अब सामान्य कुरा भने नि पागल हुन्छ तिमीहरू फेरि यहाँ। अनि ब्राकेटलाई म्याग्निट्युड भन्नु र ब्राकेट भन्नु एउटै हो। ए भेक्टर क्रस बी भेक्टरको होल स्क्वायर लेख्न पनि पाइन्छ। कमन तान्यो भने ए स्क्वायर र बी स्क्वायर हुन्छ, अरू सबै 1 बन्छ आफै हेर। अनि यही हो रिलेसन, ए भेक्टर क्रस बी भेक्टरको होल स्क्वायर प्लस यसलाई अलिअलि जस्टिफाई गरिदियो म्याग्निट्युड अफ द डट प्रोडक्ट, म्याग्निट्युड अफ द स्क्वायर अफ द डट, द सम अफ द स्क्वायर अफ द डट प्रोडक्ट एन्ड द क्रस प्रोडक्ट अफ टु भेक्टर्स इज इक्वल टु द प्रोडक्ट अफ स्क्वायर अफ दियर म्याग्निट्युड भनेर लेख्दा हुन्छ यसरी है। जस्टिफिकेसनमा आफै लेख्न सक्छौ है कान्छ। पदम सर नमस्कार, सिनियर। ल, थोरै अगाडि है त। 15 नम्बर पछि हामी जाउँ क्वेसन नम्बर 18 मा। गुड, भेरी नाइस क्वेसन। स्टडी द गिभन अर्डिनरी डिफरेन्शियल इक्वेसन एन्ड एन्सर द फलोइङ क्वेसन भनेको छ। यो कुन डिफरेन्शियल इक्वेसन हो हेरौँ। यो क्वेसन सल्भ गर्न पनि सोध्छ, एक्जाममा एकदमै इम्पोर्टेन्ट क्वेसन छ।
dy अपन dx इज इक्वल टू पहिला इक्वेसन मिलाउ त k अपन 1 प्लस एक्स स्क्वायर प्लस रहेछ बिचमा नट इक्वल टू के अपन 1 प्लस एक्स स्क्वायर इन्टु वाइ इक्वल टू e टु द पावर 10 इन्भर्स एक्स अपन 1 प्लस एक्स यो त लिनियर रहेछ भन्ने देखियो है दिस इज अ स्ट्यान्डर्ड फर्म अफ द लिनियर डिफरेन्सियल इक्वेसन किन भन्दा dy बाई dx प्लस py इक्वल टु क्यूमा गयो राइट द अर्डर अर्डर भनेको सबैभन्दा ठुलो डेरिभेटिभ नम्बर 1 मा अर्डर भनेको कति ओडी सम्झिने ओल्ड दरबार अर्डर भनेको 1 त्यसकै पावर भनेको डिग्री डिग्री भनेको पनि 1 काहीँ फ्र्याक्सन सेक्सन केही पनि छैन डेरिभेटिभमा रेडिकल्स आउन पाइँदैन आउँछ आउँछ अस्मिता ए सेट गरेर 68 आउँछ त्यो सेट उता दिनेश सरसँग माग्ने है सरले पठाउनु भएको एसडी सरले पठाउनु भएको म्याथको सेट चाहियो भनेर क्ल्याम्प बुकमा माग्ने ल राइट द टाइप अफ द गिभन अर्डिनरी डिफरेन्सियल इक्वेसन यसको टाइप्स के हो ल भन त गुड यस लिनियर डिफरेन्सियल इक्वेसन त्यही लेख्ने हो लिनियर डिफरेन्सियल इक्वेसन मैले डी लेखेँ भनेर तिमीले नलेख्ने पुरै लेख्ने फेरि तिमीले लेखिदिन्छ मलाई डर लाग्छ डिफरेन्सियल मार्क्सै आउँदैन फेरि अनि इक्वेसन ल अनि इफ के इज नट अ कन्स्ट्यान्ट नम्बर देन हुज फङ्सन मेबी द के भनेको छ डेफिनेसनमै छ त वेयर पी इज द फङ्सन अफ एक्स ओन्ली अर कन्स्ट्यान्ट सो कसको फङ्सन भन त यदि के चाहिँ कन्स्ट्यान्ट होइन भने कसको फङ्सन हो के इज फङ्सन अफ एक्स के इज फङ्सन अफ एक्स ओन्ली फङ्सन अफ एक्स वाइको होइन भन्न खोजेको 5 मा राइट एनी वान युज अफ द डिफरेन्सियल इक्वेसन डिफरेन्सियल इक्वेसनको कुनै पनि एउटा युज भनेको के हुन्छ भन त टु फाइन्ड द रेट अफ चेन्ज टु फाइन्ड द रेट अफ चेन्ज कन्टिन्युस प्रोसेस हो टु फाइन्ड द यसले रेट मेजरमा एकदमै हेल्प गर्छ त्यो रेट मेजरै हाम्रो एउटा डिफरेन्सियल इक्वेसनको प्रोसिड्युर जस्तै हो त्यो टु फाइन्ड द रेट अफ चेन्ज त्यो पपुलेसन चेन्ज पपुलेसन ग्रोथ पढेको नि तिमीहरूले एप्लिकेसन बेसमा टु फाइन्ड द रेट अफ चेन्ज यसरी गर्न सकिन्छ है त ल यो न्यू क्यापिटल त फेक आइडी पो रहेछ म त मेरो कलेजको आइडी होला भनेको त अर्कै रहेछ के लेख्या लेख्या कमेन्ट केटाहरूले यार अब देखिहाल्यो नि कान्छ यहाँ ए अब मैले कुरै गरिनँ है ल यो अर्कै फेक न्यू क्यापिटल रहेछ मेरो कलेज न्यू क्यापिटल होइन रहेछ है त ल नम्बर 18 पछि जाउँ क्वेसन नम्बर 13 मा हो दामी क्वेसन आयो फेरि यो पोहोर साल सोधेको क्वेसन पनि हो कि जस्तो लाग्छ मलाई अ कमिटी इज टु बी चुजन फ्रम ए बोइज एन्ड 6 गर्ल्स एन्ड टु कन्सिस्ट द 2 बोइज एन्ड 3 गर्ल्स एटलिस्ट एटमोस्ट केही पनि भनेको छैन भनेपछि एउटा मात्र क्वेसन हो है नो एटलिस्ट नो एटमोस्ट ओन्ली वान क्वेसन इज गिभन हियर नम्बर अफ बोइजमा जाउँ ल नम्बर अफ बोइजमा जाउँ नम्बर अफ बोइज इज इक्वल टु ए बोइज दिएको छ नम्बर अफ गर्ल्समा जाउँ नम्बर अफ गर्ल्समा जाउँ नम्बर अफ गर्ल्स 6 गर्ल दिएको छ अनि कमिटी बनाउनु पर्ने छ टु बोइज र टोटल नम्बर अफ कमिटी कसरी बन्छ ल भन त एउटा मात्र केस हो नि त त्यो टेबल बनाउन जरुरी पनि छैन टोटल नम्बर अफ कमिटी कसरी बन्छ ल भन त ए बोइजबाट कतिजना छान्ने भनेको छ ए बोइजबाट 2 जना बोइज छान्ने रे इन्टु 6 जना केटीबाट 3 जना केटी छान्ने रे यसरी ल हेर यही भनेको होइन त अनि 120 वटा कमिटी बन्छ रे ल हेर अब तिमीले C(a)2 इक्वल टु इन्टु ल यसको भ्यालु निकाल त क्यालकुलेटरमा 6 C3 को डाइरेक्ट निकाल्देऊ 6 डिभाइड सिपसँग डिभाइड आन C3 गर 20 आउँदो रहेछ भनेपछि C(a)2 को भ्यालु कति आउँछ 120/20 120/20 भनेपछि जम्मा 6 सो कुनै पनि कम्बिनेसनको भ्यालु 6 आएको छ भनेपछि यति सानो आएको छ भने तिमीले हिट एन्ड ट्रायलबाट गेस हान्न सक्छौ यो ठुलो 6 नआइकन यहाँ 1000 2000 आएको भए सल्भै गर्नु पर्थ्यो सो यु क्यान डु द हिट एन्ड ट्रायल मेथड सो ए को भ्यालु कति राख्यो भने 6 आउँछ त्यो चेक गर म कतिबाट चेक गरौँ 2 भन्दा माथिबाट 2 राख्दा त 1 हुन्छ होला 2C2 चेक गरेको 1 आयो 3 राख्छु अब म बढाउँदै गएँ 3C2 गरेको 3 आयो पुगेन 4 राख्छु म 4C2 गरेको वाउ ठ्याक्कै 6 आयो भनेपछि ए को भ्यालु 6 सो यसरी भन्न सक्छौ है नम्बर ए मा क्वेसन नम्बर बी ले के भन्छ हेर त The square root of any complex number are this and this. Find the complex number in polar form रे लौ जा क्वेसन उल्टो दियो दुईटै क्वेसन हायर एबिलिटीको क्वेसन रहेछ भन्ने बुझियो यो याचै क्वेसन हो यो हायर एबिलिटी त्यो बेलाको पोहोर सालको हायर एबिलिटी क्वेसन हो क्वेसन नम्बर 13 मै थियो पहिलो क्वेसन देखेपछि नै कतिजना आत्तिए कतिले मिस्टेक गरे ए झ्यामझुम यसैलाई पोलार फर्ममा लगे त्यो क्वेसन थिएन हामीले गर्नुपर्ने के थियो एन्सर दिएको छ दुईटै क्वेसनमा एन्सर दिएको छ हामी क्वेसनतिर जानुपर्ने थियो पहिला क्वेसन दिएर स्क्वायर रुट निकाल भन्थ्यो स्क्वायर रुट दिएर क्वेसन निकाल पोलार फर्ममा भने हो हाम्रो क्वेसनले अब हेर त लेट जेड बी द कम्प्लेक्स नम्बर लेट जेड बी द स्क्वायर रुट भन्थ्यौ नि लेट जेड बी द क्युब रुट भन्थ्यौ नि अब आज लेट जेड बी द कम्प्लेक्स नम्बर भन्नु पर्यो कम्प्लेक्स नम्बर है भनेपछि
जेड इक्वल टु कुनै एउटा दुईटा मध्ये कुनै एउटालाई √3 + i को होल स्क्वायर हान्देऊ भाइ, फिनिस्ड है। जेड इक्वल टु √3 + i को होल स्क्वायर गरिदेऊ है। a को भ्यालु 4, कसले लेख्छ 6 यार यस्तो, यो 4, यो मैले लेखेँ होइन है भाइ, यो आफै भएको हो, त्यो 4 हो त्यो। खास गरी मुखले बोल्यो हातले जेसुकै लेखोस् मतलब भएन भाइ। मुखले बोल्यो जसले सुन्यो उसले लेख्यो भाइ। म्युट गरेर त पढाएको छैन होला केटाहरूले है। ल ल जेड इक्वल टु √3 + i को होल स्क्वायर, अब के गर्न पाइन्छ ल भन त। यो ल भन, √3 + i को होल स्क्वायर भनेको कति हुन्छ? ल भन त, लेट जेड बी द कम्प्लेक्स नम्बर, जेड इक्वल टु √3 + i होल स्क्वायर हानौँ न त। क्यालकुलेटरबाट होल स्क्वायर डाइरेक्ट एकै सर्टमा हान्न सक्छौ तिमीले। तिम्रो क्यालकुलेटरलाई कम्प्लेक्स मोडमा लैजाऊ, √3 + i को होल स्क्वायर हान्देऊ, अथवा a² + 2ab, 2 इन्टु √3। ल भन, 3 + 2√3i -1। ल भन त कति आउँछ? 2 + 2√3i आयो नि त हो। अब यसलाई पोलार फर्ममा लेख भनेको होइन हाम्रो क्वेसनले, पोलार फर्ममा लानु पर्यो नि त यसलाई। यो जेड भयो बल्ल, यो त बल्ल क्वेसन भन्यो। यसको स्क्वायर रुट चाहिँ √3i र यो √3 - i रहेछ। दुईटा मध्ये जुनसुकैलाई होल स्क्वायर हाने पनि हुन्छ। अब यसबाट पोलार फर्ममा लान सक्छौ, कम्पेयरिङ गरौँ। अब आफै गर्न सक्छ है, कम्पेयरिङ विथ जेड इक्वल टु x + iy गर। नाउ यु क्यान डु योर सेल्फ, पोलार फर्ममा लेख, आर निकाल, थीटा निकाल, पोलार फर्ममा राख है त। यु क्यान डु, मैले गरिनँ है त। ल अगाडि बढौँ। ल यहाँ हेर त, फाइन्ड द इसेन्ट्रिसिटी अफ द कोनिक भनेको छ। कोनिक भनेपछि यो कोनिक के हो? इलिप्स हो कि हाइपरबोला हो कि प्याराबोला हो कि सर्कल हो, थाहा पाउनु पर्छ। एक्स र वाइको बिचमा माइनस साइन आएको छ भने के भन्नु पर्यो? कोनिक इज अ हाइपरबोला। एक्स पोजिटिभ आएको छ भनेपछि पोजिटिभ एक्स एक्सिसमा बन्छ, पहिल्यै बन्ने भयो फिगर त यही। र भटेक्स भनेको कति भन त? यो टर्न हुने पोइन्ट भनेको 1,0, यो टर्न हुने पोइन्ट भनेको -1,0। फोकस यहाँनिर हुँदो रहेछ, इसेन्ट्रिसिटीले मल्टिप्लाई गर्ने a,0। फोकस त जहिले पनि बिचमा हो नि त, हामीले फोकस बिचमा गर्ने हो नि त मोबाइलमा, होइन? -a,0 यो फोकस हो, एस ड्यास र एस भनेको। यो भटेक्स हो बाबु, यो क्यापिटल ए र स्मल ए ड्यास भनेको, क्यापिटल ए ड्यास भनेको। र इसेन्ट्रिसिटी भनेको ए नै ए देख्यो भनेपछि 1 हाइपरबोलामा पोजिटिभ प्लस b² / a² फर्मुला, जुन एक्सिस बन्छ त्यही एक्सिस तल हालिदिने है। अब के गर्न पाइयो? ल 3x² - 4y² - 6x = 0। डाइरेक्ट कम्पेयर गर्न पाएन, एक्स जतिलाई एकपट्टि राख कान्छ, पर्फेक्ट स्क्वायर बनाउनु पर्ने छ, इज इक्वल टु, अथवा -4y² = 0 गरौँ। ठिक छ, कमन तानम 3, x² - 2x - 4y² = 0, और 3 को 3। ल भन, a² - 2ab, 2a भनेको x इन्टु b भनेको कति? 1 प्लस 1 को स्क्वायर माइनस 1 को स्क्वायर माइनस 4y² = 0 हुन्छ। अब हान्दिउँ न त, तान्दिउँ, x - 1 को होल स्क्वायर, a - b को होल स्क्वायर माइनस 1 माइनस 4y²। केही कन्फ्युजन छ, मिस्टेक छ भने भनिहाल है त मलाई। और 3 टाइम्स x - 1 को होल स्क्वायर माइनस 3 माइनस 4y² = 0 गर, बुझिन्छ यहाँसम्म? और 3 टाइम्स x - 1 को होल स्क्वायर माइनस 4 टाइम्स y² = 3 लाई यता लैजाऊ। यसलाई स्ट्यान्डर्ड फर्ममा यहाँनिर लेख कान्छ, x - 1 को होल स्क्वायर अपन 3 भएपछि यो 1 मात्र भयो, माइनस 4y² अपन 3 भयो, यहाँ 3 थियो, यहाँ 3 थियो, = 1 भयो, 3 र 3 काट्यो भनेपछि, और x - 1 को होल स्क्वायर अपन 1 को स्क्वायर माइनस यो 4 तल झार्नुपर्छ, y² अपन √3/2 को होल स्क्वायर लेख्न पाइन्छ, = 1। कम्पेयरिङ गर, कम्पेयरिङ विथ कोसँग? कम्पेयरिङ विथ x माइनस शिफ्टेड वाला, प्याराबोला इज शिफ्टेड बाई h, के x - h को होल स्क्वायर अपन a² माइनस y माइनस k को होल स्क्वायर अपन b² = 1, जहाँ a को भ्यालु आयो 1, b को भ्यालु आयो √3/2, h को भ्यालु कति आयो र त? h को भ्यालु 1, k को भ्यालु 0। अब जे सोधे पनि यो फर्मुलामा राख्ने। अब हामीलाई अहिले क्वेसनले के सोधेको छ? जस्ट इसेन्ट्रिसिटी सोधेको भएर मलाई कति मजा आयो, इसेन्ट्रिसिटी मात्र निकाल्न पाएँ। फर्मुलामा आफै राख ल, रुट गर, 1 प्लस b² अपन a² भ्यालु राख, एन्सर निकाल। यदि बाइचान्स यही क्वेसनमा तिमीलाई फोकस सोधेको भए के गर्थ्यौ बाबु?
फोकस भनेको त हाम्रो लागि के हो भन त यहाँबाट यही फिगर बनाउने फेरि सिफ्टेड कहाँ बन्छ के बन्छ नो प्रब्लम प्लस माइनस ए कमा जिरो गर्ने सो पोइन्टलाई पनि सिफ्ट गरिदिने एचले सिफ्ट गरिदेऊ एच प्लस माइनस ए एच जोडिदिने पछाडिकोमा के जोडिदिने जिरो प्लस के भनेको के गरिदिने यसरी हानिदिने बुझ्यौ भाइ बहिनीहरू ठिक छ है यसरी फोकस निकाल्न सकिन्छ ल यो क्वेसन सायद मलाई लाग्छ हिजो सरले गरिसक्नु भएको छ फाइन्ड द सेन्ट्रिसिटी अफ द इलिप्स हुज मेजर एक्सिस इज 4 टाइम्स इट्स माइनर एक्सिस एन्ड पासेस थ्रु द पोइन्ट 4,2 मैले गर्नु पर्दैन होला बी इक्वल टु 3/4 आउँछ बीको भ्यालु 3/4 आउनु नकान्छ 3 अनि त्यो भनेको √3/2 भएन त अनि 3/4 भनेको अनि होल स्क्वायरमा लाँदा त अनि √3/4 भएन त कान्छ √3/2 भएन त है ठिक छ अस्मिताजी अगाडि बढौँ है त ल अब क्वेसन नम्बर 15 को ए पनि भयो ल बी पनि भयो भनेपछि अब यता बढौँ त इफ द मिडल टर्म इन द एक्सपान्सन इज दिस फाइन्ड द भ्यालु अफ ए सकिन्छ मिडल टर्म भनेको के भनेको छ ए को भ्यालु निकाल्नुहोस् भनेको छ क्वेसनले है मिडल टर्म भनेको छ सो कम्पेयरिङ गरौँ न त त्यसो हो भने कम्पेयरिङ विथ ए प्लस एक्स टु दि पावर एन गर ए प्लस एक्सको पावर एनमा कम्पेयर गर ए को भ्यालु a/2 छ एक्सको भ्यालु 2 छ र एनको भ्यालु जस्ट 8 छ क्वेसनले मिडल टर्म भन्ने बित्तिकै कतिवटा टर्म हुन्छ त्यो जान्नु पर्यो पहिला सो नम्बर अफ टर्म्स इज इक्वल टु हाउ मच n+1 त्यो भनेको 8+1 भनेको 9 9 भनेको ओडिटी अड अड भनेको हातमा 5वटा अम्ला हुन्छ भने कतिवटा मिडल अम्ला हुन्छ एउटा हुन्छ नि त सो अड आयो भने एउटा मिडल सो इट हेज वान मिडल टर्म हेर्नुहोस् है त इट हेज ओन्ली वान मिडल टर्म ओन्ली वान मिडल टर्म भन्न सकिन्छ सो एउटा मात्र मिडल टर्म हुन्छ भने के हुन्छ फर्मुला के हो भन त एउटा मिडल टर्म हुने फर्मुला मिडल टर्म इज इक्वल टु tn/2 + 1 हो tn/2 + 1 हो जहाँ n को भ्यालु हाल्न सकिन्छ n को भ्यालु कति छ 8/2 + 1 र यो भनेको t4 + 1 t4 + 1 र यहाँबाट कम्पेयर गर्यो भने r को भ्यालु कति आउँछ 4 आउँछ र यसलाई हामीले एनसीआरमा हालौँ एनसीआर a को पावर n - r इन्टु x को पावर r गरौँ n को भ्यालु कति छ हामीसँग 9 c r को भ्यालु 4 इन्टु a को भ्यालु a/2 a/2 को पावर 9 - 4 भनेको 5 डाइरेक्ट लेखेँ ल अनि x को भ्यालु कति छ 2 2 को पावर r भनेको 4 लेखेँ र अनि मिडल टर्मको भ्यालु पनि दिएको छ क्वेसनले 1120 हुन्छ अरे सो 1120 इक्वल टु अब 9c4 यसलाई छुट्याइदिउ कान्छ a को पावर 5 अपन 2 को पावर 5 इन्टु 2 को पावर 4 सो आफै निकाल ल a को भ्यालु फाइन्ड योरसेल्फ यु क्यान डु योरसेल्फ ल मैले गरिनँ तिमीहरूले आफै निकाल्ने कति आउँछ निकाल ल है ल अब अनि सल्भ द फलोइङ सिस्टम बाई युजिङ म्याट्रिक्स मेथड छ कम्प्युटेसनल मेथड र म्याट्रिक्स मेथड एकैछिनपछि सरले गर्नुहुन्छ मैले गरिनँ त्यो तिमीहरूले आफै गर्न सक्छौ र एउटा कुरा चाहिँ मैले के भनिदिन्छु भने सल्भ द फलोइङ सिस्टम बाई युजिङ म्याट्रिक्स मेथड भनेको छ भने सो यु क्यान युज एनी मेथड्स लाइक क्रामर्स रुल पनि युज गर्न पाइन्छ रो इक्विभ्यालेन्ट पनि गर्न पाइन्छ है अनि त्यसपछि यहाँ तिमीले इन्भर्स म्याट्रिक्स पनि गर्न पाइन्छ सो म्याट्रिक्स मेथड भनेपछि म्याट्रिक्स भन्ने च्याप्टरका मेथडबाट गर्नु पर्यो गस इलिमिनेसन र गस सिडल चाहिँ गर्न पाइँदैन म्याट्रिक्स मेथड भनेको म्याट्रिक्स च्याप्टरमा तिमीले कुन कुन मेथड पढेको छौ म्याट्रिक्स द्याट इज द म्याट्रिक्स मेथड डिफरेन्सियल डेरिभेटिभ मेथड इन्टिग्रेसन मेथड होइन नि सो कसैलाई लाग्छ म्याट्रिक्स मेथड भनेको इन्भर्स म्याट्रिक्स नै हो इन्भर्स म्याट्रिक्सै गर्नुपर्छ भन्ने छैन टाइम कस्तो छ के छ त्यो अनुसारले आफैले फ्लेक्सिबिलिटी भएर रिक्स नलिकन झ्याप्प गर्न सक्छौ है टेन्सन लिनु पर्दैन यसमा ल ओके जति पनि आउन सक्छ 9 or 8 आएको छ अरे ओके ठिक छ नो प्रब्लम है म्याथमेटिकल इन्डक्सन प्रुभ द्याट गर्नु पर्दैन होला म्याथमेटिकल इन्डक्सन यु क्यान डु योरसेल्फ मैले धेरै गरिसकेँ यसपछि ल बरु यहाँनिर जाउँ फाइन्ड द टु लाइन अफ रिग्रेसन ल हेर 17 नम्बरमा तिमीहरूले स्किप गर्ने क्वेसन्स आयो नि त यहाँनिर है हेर त गिभन द टु लाइन अफ रिग्रेसन दुईटा लाइन अफ रिग्रेसन दिएको छ फाइन्ड द टु रिग्रेसन कफिसियन्ट्स रे बिएक्सवाई र बिवाइएक्स निकाल्नु पर्ने हुन्छ कसरी निकाल्न सक्छौ एनको भ्यालु 8 हाल न एनको भ्यालु 8 हो ओ एनको भ्यालु 8 हो 9 लेखेँ मैले यो 8 हो एनको भ्यालु 8 हाल्ने है बाबु 8 हाल्ने अनि यो 4 हुन्छ आफै मिलाउ यो 4 हुन्छ अर्को भ्यालु पनि 4 हुँदो रहेछ एक काट्यो झन् दामी भयो नि त ल 4 हुन्छ 2 को पावर 4 काट्यो झन् दामी भयो आफै गरे यो है 8 हो त्यो
ल अब यहाँनिर हेर क्वेसन नम्बर 17 मा गिभन द टु लाइन अफ रिग्रेसन दिएको छ सो 10x minus 20y equal to 14 5x minus 6y equal to 47 दिएको छ सो ठिक छ केही भएन भविश्वरजी 9 होइन त्यो 8 हो है अब मैले छिटो गर्दा बिहान 6 बजेदेखि पढाएको पढै छ है ल अब हेर त सो गिभन टु लाइन अफ द रिग्रेसन दिएको छ गिभन इक्वेसन अफ लाइन भन गिभन इक्वेसन्स आर ल भन अथवा तिमीले के भन गिभन लेट गिभन भनौँ 10x minus 20y equal to 1 इक्वेसन 1 है अनि त्यसपछि 1 होइन 14 रहेछ धन्दै बिग्रियो फेरि 14 14 ल इक्वेसन 1 भनौँ अनि 5x minus 6y equal to 47 ल इक्वेसन सेकेन्ड भन्न पनि पाइन्छ है ल अब फाइन्ड द रिग्रेसन कोएफिसिएन्ट्स भनेको छ सो हाउ क्यान वी फाइन्ड द रिग्रेसन कोएफिसिएन्ट्स लेट इक्वेसन आई कतिको लकी अनलकी हामीलाई थाहा छैन लेट इक्वेसन आई बी रिग्रेसन इक्वेसन अफ एक्स अन वाई भनौँ न त एक्स अन वाई भनौँ एन्ड इक्वेसन आई बी रिग्रेसन इक्वेसन अफ वाई अन एक्स बी रिग्रेसन इक्वेसन अफ वाई अन एक्स भनौँ अफ वाई अन एक्स भनौँ ल भन सो एक्स अन वाई हुन्छ भने अगाडि एक्सलाई राख कान्छ 10x इक्वल टु 14 प्लस 20y गर र एक्सको भ्यालु निकाल 1.4 प्लस 2y आउँछ होला यसलाई इक्वेसन केही भन्नु पर्दैन देयरफोर बी एक्स अन वाई यही हो बी एक्स अन वाई भनेको वाईको कोएफिसिएन्ट लेख्ने 2 छ 2 लेख्ने बुझ्यौ नि एक्सलाई फ्री बनाउने सेकेन्ड पार्टले सेकेन्ड इक्वेसन चाहिँ रिग्रेसन इक्वेसन अफ वाई अन एक्स भन्छ भने वाईलाई अगाडि राख्ने 47 माइनस 5x गर्ने र 6y भनेको 5x माइनस 47 गर कुरो बुझ्यौ सो y को भ्यालु 5/6 x माइनस 47 अपन 6 गर र byx को भ्यालु पनि निकाल byx भनेको कति आउँछ 5/6 आउँछ कुरा बुझ्यौ यसरी निकाल्नु पर्यो है त यहाँसम्म गरेको ठिक छ देयरफोर के गर कोरिलेसन कोएफिसिएन्ट निकाल त दुईटा रिग्रेसन कोएफिसिएन्ट त आयो फाइन्ड द कोरिलेसन कोएफिसिएन्ट भनेको अघि भर्खर भनेको थिएँ नि bxy इन्टु byx हुन्छ ल भन यसको भ्यालु कति आयो bxy को भ्यालु 2 आयो byx को भ्यालु 5/6 आयो भनेपछि यसको भ्यालु 5 दुना 10 10/6 भनेको ल हेर त रुट ओभर 10/6 गरेर कति हुन्छ एउटै रुट भित्र 10 अपन 6 गर्यो भने एन्सर तिम्रो आउँछ 1.29 आयो तर यो त इनभ्यालिड भयो नि त हैन र नट भ्यालिड किन नट भ्यालिड भयो भने त आरको भ्यालु -1 र +1 को बिचमा हुनुपर्छ क्या आरको भ्यालु जहिले पनि 1 भन्दा ठुलो 1 भन्दा सानो हुनुपर्छ 1.29 ठुलो भयो त्यही भएर हामीले गरेको एजम्सन बिग्रिएछ भन्ने कुरा देखियो एजम्सन बिग्रिएपछि अब कता जाने इक्वेसन सेकेन्डलाई चाहिँ रिग्रेसन इक्वेसन अफ वाई अन एक्स भन्दैन है लेट इक्वेसन सेकेन्ड बी रिग्रेसन इक्वेसन अफ वाई अन एक्स भन्दै एन्ड इक्वेसन अथवा यस्तो गरौँ न लेट इक्वेसन फर्स्ट बी रिग्रेसन इक्वेसन अफ वाई अन एक्स एन्ड इक्वेसन सेकेन्ड बी रिग्रेसन इक्वेसन अफ एक्स अन वाई भन्दै ठिक छ अब 10x minus 20y 10x minus 20y is equal to 14 थियो हैन y and x भएपछि y लाई अगाडि राख्ने -20y लाई अगाडि राख्ने 14 minus 10x गर्ने र y को मात्र भ्यालु भनेको कति आउँछ -14 अपन 20 प्लस 10/20x आयो भनेपछि by and x अगाडि y छ पछाडि x छ by and x को भ्यालु कति आयो 1/2 आयो त्यस्तै गरी सेकेन्ड इक्वेसन चाहिँ x अन y रहेछ x लाई अगाडि राख्ने है 5x minus 6y is equal to 47 छ भने के गर्न सक्छौ 5x लाई अगाडि राख 6y plus 47 हुने भयो र x को भ्यालु 6/5 times y plus डिभाइड गरेको के फ्री बनाको 5 गर्यो र bx on y को भ्यालु कति आयो 6/5 आयो देयरफोर अब r को भ्यालु कति आउँछ रुट ओभर bxy इन्टु byx गर्दै गर्दा r को भ्यालु हेरौँ त साथीहरु कति आउँछ 1/2 इन्टु 6/5 गरौँ सो त्यो भनेको 6/10 गरौँ रुट ओभर 6 डिभाइड बाइ 10 कति आयो 0.77 ल 1/2 इन्टु 6/5 गर्दा
0.77 विच इज भ्यालिड। बल्ल एन्सर आयो। देयरफोर अहिलेको एन्सर चाहिँ रङ भयो। रङ भयो भनेर काट्ने चाहिँ होइन है, फेरि रङ भयो भनेर काट्ने होइन। देयरफोर बी एक्स वाई इक्वल टु 1/6/5, बी वाई एक्स इज इक्वल टु 1/2 अनि आर इक्वल टु 0.77, दिस इज एन्सर भनेर लेख्ने। फेरि माथिको मिस्टेक भनेर फेरि च्वाट्ट काट्ने चाहिँ होइन नि, विच इज नट भ्यालिड भन्ने, फेरि गर्न थाल्ने नि, अगेन भनेर गर्ने। कुरो बुझ्यौ? अब लक्की रहेछौ तिमी, सुरुमै वाइ अन एक्स लिएको थियो भने झन् राम्रो होइन, फेरि दुईटा देखाउनु चाहिँ जरुरी छैन। अब फर्स्टलाई वाइ अन एक्स गर्दा मिल्नै सक्छ भन्ने त हामीलाई ग्यारेन्टी भएन नि त, नमिल्न नै सक्छ। र अर्को कुरा के हुन्छ भने कहिले कहिले बिवाइएक्सको भ्यालु पनि नेगेटिभ, बिएक्सवाईको भ्यालु पनि नेगेटिभ आए तापनि आरको भ्यालु त पोजिटिभ आउँछ नि। त्यही भएर बी आरको भ्यालु पनि त्यो बेलामा लास्टमा चाहिँ केमा लेखिदिने, नेगेटिभमा लेखिदिने। अल आर बिएक्सवाई एन्ड बिवाइएक्स मस्ट हेभ द सेम साइन। आर बिएक्सवाई बिवाइएक्स मस्ट ह्याभ सेम साइन। मस्ट ह्याभ कुन साइन? सेम साइन। सबै पोजिटिभ हुनु पर्यो कि सबै नेगेटिभ हुनु पर्यो। अनि रिग्रेसन कफिसियन्ट प्रोडक्ट रिग्रेसन कोरिलेसन कफिसियन्ट इज द जोमेट्रिक मिन अफ टु रिग्रेसन कफिसियन्ट लेख त। कोरिलेसन कफिसियन्ट भनेको आर इज जोमेट्रिक मिन जिएम अफ टु रिग्रेसन कफिसियन्ट। ल हेर, टु आरइजी आरइएसएसआइएन रिग्रेसन कफिसियन्ट। ल है त, हाम्रोमा त इन्भर्स म्याट्रिक्स नै गर्न पर्दैन नानु, त्यस्तो हुँदैन, जुन गर्दा नि हुन्छ, सबै म्याट्रिक्स मेथड हो। के हो त त्यसो भए? म्याट्रिक्स मेथड होइन भने के हो? परम्युटेसन कम्बिनेसन हो त त्यो मेथड। क्रैमर्स रुल म्याट्रिक्स मेथड होइन भने किन म्याट्रिक्सको च्याप्टरमा ल्याएर हाले त? उतै अर्कै छुट्टै च्याप्टरमा हालेर भेक्टरतिर हालेको भए भइहाल्थ्यो नि, होइन र? ल, रो इक्विभ्यालेन्ट मेथडलाई किन त्यहाँ राखेको? उता सिम्प्लेक्सतिर लगेर हालेको भइहाल्थ्यो नि म्याट्रिक्स मेथड भन्ने। अनि म्याट्रिक्स मेथड भनेको तिनवटा मेथड हो। क्रैमर्स रुल हो यो म्याट्रिक्स मेथड, रो इक्विभ्यालेन्ट पनि म्याट्रिक्स मेथड हो, र इन्भर्स म्याट्रिक्स पनि म्याट्रिक्स मेथड हो। तिनटै हो है त। ल अगाडि बढौँ। ओके, सो यो क्वेसन हेर न, डिराइभ द इक्वेसन अफ द प्याराबोला वाइ स्क्वायर इक्वल टु 4x पासिङ थ्रु द पोइन्ट एक्स कमा वाइ भनेको छ। सो तिमीले इक्वेसन डिराइभ गर्नुपर्छ। कसरी डिराइभ गर्न सकिन्छ? सरले हिजो गराउनु भयो कि भएन? ल भन, गराउनु भएको छैन म गर्छु। जिएम भनेको जोमेट्रिक मिन भन्न खोजेको। क्रैमर्स र डिटरमिनेन्ट भनेको सेम हो। यस, डिटरमिनेन्ट मेथड भने नि जेनरली क्रैमर्स रुल गर्ने, किन क्रैमर्समा धेरै डिटरमिनेन्ट युज भइरहेको हुन्छ है। ल, यो डिराइभ द इक्वेसन अफ द प्याराबोला वाइ स्क्वायर इक्वल टु 4x पासिङ थ्रु द पोइन्ट एक्स कमा वाइ सक्छ गर्न? सक्दैनौ? ल भन त, यसको प्याराबोला कस्तो बन्छ? यो कता फर्किन्छ? यता फर्किने यो इक्वेसन अफ कर वाइ इक्वल टु एफएक्स मान यसलाई, पाइयो मान्न? यो पिएक्स कमा वाइ भनेको कुनै एउटा पोइन्ट हो? ल भन, ल यसको एउटा कुनै पनि एउटा पोइन्टलाई के मान्न सक्छौ तिमीले? ल भन त, पोइन्ट मान, एउटा एट ए सर्टेन डिस्टेन्समा मान न, एउटा स्ट्रेट लाइन मान। यहाँनिर एक्स इक्वल टु -a भन्ने पोइन्टमा एउटा स्ट्रेट लाइन मान, यहाँनिर a,0 भन्ने पोइन्टमा एउटा स्ट्रेट लाइन मान। अनि यो पोइन्ट कति हुन्छ? म हल्का हिन्ट मात्र दिएँ है, अब सरले हिजो गराइसक्नु भएको जस्तो लाग्छ। पिएस इक्वल टु पिएम भनौँ एकचोटि, यसलाई हेरौँ। सो पिएस इज इक्वल टु पिएम गरौँ त एकचोटि, के आउँछ? पिएस इज इक्वल टु पिएम गऱ्यो भने के आउँछ हेर है त। पिएस भन्यो नि दुईटाको डिस्टेन्स निकालौँ, रुट ओभर एक्स माइनस ए को होल स्क्वायर प्लस वाइ माइनस 0 को होल स्क्वायर भनेको वाइ स्क्वायर, र पिएम भनेको चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स, पर्पेन्डिकुलर डिस्टेन्स हो नि त, होइन र? इक्वेसन अफ डाइरेक्ट्रिक्स कति दिएको छ हेर त, एक्स प्लस ए इक्वल टु 0 दिएको हो। यो एक्स प्लस ए इक्वल टु 0 दिएको नि, होइन? एक्स प्लस ए इक्वल टु 0 है। सो अनि तपाईँको के हुन्छ भन्नुहोस् त, ax1 प्लस by1 प्लस सी अपन रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर भनेको पासिङ पोइन्ट हो, ए स्क्वायर प्लस बी स्क्वायर है। अनि अब रुट ओभर के गर्न पायो? यतापट्टि एक्स स्क्वायर प्लस वाइ, सरी, यतापट्टि एक्स माइनस ए को होल स्क्वायर, यतापट्टि के गर्न पायो? एक्स माइनस ए को होल स्क्वायर प्लस वाइ स्क्वायर अपनमा कति गर्न पायो? ल भनौँ त, ए को भ्यालु कति छ हामीसँग? वाट इज द भ्यालु अफ ए? भन, ए को भ्यालु, वाट इज द भ्यालु अफ ए?
ल भन वाट इज द भ्यालु अफ ए? ए को भ्यालु, ए भनेको यो लाइन हो, यसलाई कम्पेयर गर, एएक्स प्लस बिवाई प्लस सी इक्वल टु जिरोमा कम्पेयर गर त कति आउँछ? ए को भ्यालु 1 आयो, इन्टु एक्स वान भनेको पासिङ पोइन्ट हो, यो माथिको एक्स हो, बी भनेको कति छ? बी भनेको छैन, जिरो इन्टु वाई, र सी भनेको कति दिएको छ त्यहाँनिर हेर है त, सी को भ्यालु प्लस ए छ भनेपछि ए गर, होल अपनमा रुट ओभर 1 स्क्वायर प्लस जिरोको स्क्वायर, ए भनेको 1 स्क्वायर अनि बी भनेको छैन भनेपछि जिरोको स्क्वायर। ल अब तिमीले के गर्न सक्छौ, दुवैपट्टि साइडमा एसबिएस हान्यो भने एक्स माइनस मैले डाइरेक्ट गरिदिएको मात्रै है, प्लस वाइ स्क्वायर इज इक्वल टु, अनि यो माथि एक्स प्लस ए मात्र बाँकी बस्छ होला, एक्स प्लस बेको होल स्क्वायर हुन्छ, तलपट्टि केही लेख्नु पर्दैन होला। कुरो बुझ्यो यहाँसम्म? र एकचोटि यसलाई मल्टिप्लाई गरिदेऊ, एक्स स्क्वायर माइनस टू एएक्स प्लस ए स्क्वायर गरिदेऊ, कहाँ छ यतापट्टि वाइ स्क्वायर गरिदेऊ, यतापट्टि पनि हेर त एक्स स्क्वायर प्लस टू एएक्स प्लस ए स्क्वायर गरिदेऊ, दुईपट्टिको ए स्क्वायर र ए स्क्वायर काटिदेऊ, अनि एक्स स्क्वायर र एक्स स्क्वायर काटिदियो भने कति आउँछ? वाइ स्क्वायर इक्वल टु 4ax आउँछ, र यसरी प्रुभ हुन्छ। र यो त मलाई लाग्छ धेरै वर्ष भयो क्या नसोधेको, यति इम्पोर्टेन्ट थियो नि होइन, कुनै जमानामा यस्तो खतरनाक इम्पोर्टेन्ट थियो, अनि सोध्नै छोडिदियो बिचमा, टिचरले थाहा नै पाएन यो क्वेसन पनि हाम्रो सिलेबसमा छ भनेर, र बाइचान्स सोधिदियो भने अब पढेको छैन भनेर छोडेर नआउने, सिम्पल तरिकाले गरेर आउने है त। ओके, ठिक छ, यो पनि प्रुफ गरेर आउने एक्जाममा, नछोड्ने है कसैले पनि यसलाई। ल बुझ्यौ? ल भन, अब म तिमीहरूको क्वेसनहरू तिमीहरूले व्हाट्सएपमा के पठाएको छ म एकचोटि सर हेर्छु है त। अब मसँग भएको क्वेसन चाहिँ मैले सकाएँ, अब तिमीहरूको क्वेसन पनि त हेर्नु पऱ्यो नि त, फेरि सरले त हाम्रो क्वेसनको वास्तै गरेन भन्छ, यहाँनिर धेरै आएको छ है त। ल फोटो आएको छ पहिलो क्वेसनमा, एक्सक्युज मी सर क्यान यु सल्भ दिस पेपर, पेपर सल्भ त नभनौँ न, कुन चाहिँ क्वेसन भन्नु पऱ्यो नि त, पेपरै सल्भ गर्ने भनेर पठाइदियो अरे एउटा भाइले त मलाई। ल यति नम्बर क्वेसन भन्यो भने मात्र गर्छु म। ल इलिप्स हाइपरबोला प्याराबोलाबाट अलिक बढी कुन निकाल्न सोध्छ फोकी भर्टेक्सहरूमा भनेको छ, अब त्यो सबै निकाल्न सोध्छ नि, जान्नु पर्यो नि त। क्वेसन नम्बर 31 कसरी सल्भ गर्ने भनेको छ एउटा भाइले। ल फाइन्ड द इसेन्ट्रिसिटी एन्ड कोअर्डिनेट अफ फोकी भनेको छ। ल इसेन्ट्रिसिटी र कोअर्डिनेट अफ फोकी छ, यो क्वेसन सोधेको छ है त। एक्स प्लस 6 को होल स्क्वायर अपन भाइले सोधेको चाहिँ 4 प्लस वाइ स्क्वायर अपन 36 इज इक्वल टु 1 भनेको छ। यसको इसेन्ट्रिसिटी र फोकस निकालिदिनु न भनेको छ उसले, यसको इसेन्ट्रिसिटी र फोकस। ल हेर यो कहाँको क्वेसन हो, केही पनि भनेको छैन उसले, एलिप्स हाइपरबोला भनेको छैन भनेपछि एक्स प्लस 6 को होल स्क्वायर अपन 2 को स्क्वायर, बिचमा प्लस आयो, एक्स पनि प्लस वाइ पनि प्लस छ भने के हुन्छ, यो इलिप्स हुन्छ। इलिप्स कुन एक्सिसमा बन्छ भनेर चेक गर्नको लागि ए र बीको भ्यालु चाहियो, यहाँनिर कम्पेयर गर्यो भने एचको भ्यालु कति आउँछ, पुरै कम्पेयर गरिदिउँ न त। ल फेरि बुझ्दैन केटाहरूले, सो कम्पेयरिङ विथ एक्स माइनस एचको होल स्क्वायर भन, एक्स माइनस एचको होल स्क्वायर अपन ए स्क्वायर प्लस वाइ माइनस के को होल स्क्वायर अपन बी स्क्वायर इक्वल टु 1 गर, जहाँ एचको भ्यालु -6 छ, के को भ्यालु 0 दिएको छ, ए को भ्यालु 2 दिएको छ, र बी को भ्यालु कति दिएको छ, 6 दिएको छ। सो बी भनेको ग्रेटर देन 1 छ होइन, भनेपछि भर्टिकल इलिप्स हो कि होइन भन त एकचोटि, हो भर्टिकल इलिप्स हो, भर्टिकल इलिप्स हो, भर्टिकल इलिप्स हो भने के हुन्छ बाबु, यो को ठुलो, बी ठुलो, बी ठुलो हुन्छ भने 0 कमा बी, यो कति हुन्छ 0 कमा माइनस बी, हो कि 0 कमा बी र 0 कमा माइनस बी। ल सो एचको भ्यालु पनि थाहा छ, अब भन यसको इसेन्ट्रिसिटी कति हुन्छ, रुट ओभर 1 माइनस को ठुलो त्यसलाई तल राखिदेऊ, बी स्क्वायर भनेपछि ए स्क्वायर अपन बी स्क्वायर गर, अनि रुट ओभर 1 माइनस ए स्क्वायर भनेपछि कति छ, 2 2 जा 4 अपन 6 6 जा 36, भनेपछि रुट ओभर 32 अपन 36 आएको हो। ल भन रुट ओभर 1 माइनस अनि त्यसपछि 4 डिभाइड बाई 36 गर्दा फेरिमा एन्सर 2√2/3 आएको हो। ल निकाल है आफैले, 2 स्क्वायर 6 स्क्वायर भनेपछि 2 स्क्वायर भनेको 4 बाई 6 स्क्वायर भनेको 36, ठिक छ। ल 4/6 यसरी आयो है त। अनि हामीलाई क्वेसनले के निकाल भन्यो, फोकस निकाल भन्यो, अनि फोकस भनेको उसको यो हो हेर त, अनि 0 कमा बिई हुन्छ भनेको छु मैले, र यसलाई कति लेख्न पाइन्छ, 0 कमा माइनस बिई लेख्न पाइन्छ, भनेको फोकस दुईटा मिलेर कति भयो, 0 कमा प्लस माइनस बिई, तर सिफ्टेड विथ एच कमा के भएको कारणले गर्दा एच प्लस 0 भनेको एच कमा केले सिफ्ट गर्नु पर्यो, प्लस माइनस बीलाई केले सिफ्ट गर्नु पर्यो, एचको भ्यालु अलरेडी वी नो द्याट -6 कमा के को भ्यालु इज अल्सो अलरेडी नोन द्याट, के को भ्यालु कति छ हेर त,
के को भ्यालु 0 छ गर्नै परेन, प्लस माइनस b को भ्यालु अलरेडी b को भ्यालु 6 छ, इन्टु इसेन्ट्रिसिटी भनेको 2√2/3 भएको कारणले गर्दा 3 2 जा 6 गर्दा एन्सर -6 कमा प्लस माइनस 4√2 एन्सर आयो। ल यसरी गर्न सकिन्छ। अर्को साथीको फेरि मैले लिएँ है 31 नम्बरको कसरी गर्ने बाबु भयो आदित्य कान्छा, भयो कान्छा? ल अब अगाडि जाउँ। सर बाइनोमियलको मिडल टर्म निकाल्ने र टर्म इन्डिपेन्डेन्ट र लगारिदम एक्सपोनेन्सियल सिरिजवाला क्वेसन गरिदिनु न, अब मेरो धेरै टाइम त छैन। सर यो प्याराबोलाको गर्न सकिन्छ सर, के पढ्ने यसबाट इम्पोर्टेन्ट के हो? ठिक छ सर, मात्र आयो, फोटो आयो एउटा, ल गुड। यहाँनिर आयो एउटा फोटो फेरि। सर rocket is moving upward in the air. If it loses its mass at the rate of and its velocity, find the force retarding pressure to the momentum. के बाबु तिमी मेकानिक्स डाइनामिक्स गर्ने हो कि तिमी सिम्प्लेक्स मेथड गर्ने हो भन्ने कुरा हो है। ल अब हेर त, सो y इज इक्वल टु mx प्लस c छ, अनि यहाँनिर एउटा कन्डिसन दिएको रहेछ, क्वेसनले सोधेको छ कन्डिसन अफ द स्ट्रेट लाइन y इक्वल टु mx प्लस c चाहिँ कुनै पनि सर्कलमा चाहिँ कन्डिसन के दिएको छ, x स्क्वायर प्लस y स्क्वायर इज इक्वल टु a स्क्वायर इज c स्क्वायर इक्वल टु a स्क्वायर 1 प्लस m स्क्वायर। यसलाई डिराइभ गर भने डिराइभ गर्ने है त, यो कन्डिसन एकदम इम्पोर्टेन्ट हो। y इक्वल टु mx प्लस c इज टेन्जेन्ट टु सर्कल, इज टेन्जेन्ट टु सर्कल। ल हेर्नुहोस् त, सर्कलमा यो सर्कलमा टेन्जेन्ट हुनको लागि यो हुन्छ, प्याराबोलामा टेन्जेन्ट हुनको लागि के हुन्छ, y स्क्वायर इक्वल टु 4ax मा टेन्जेन्ट हुनको लागि चाहिँ c इक्वल टु a/m। यो दुईटा पढेर जानुहोस्, दुईटा मध्ये एउटा सोध्न सक्छ। भेरी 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 इम्पोर्टेन्ट है। ल y स्क्वायर इक्वल टु 4ax इज इक्वल टु c इक्वल टु a/m, यो प्याराबोलाको केसको लागि, माथिको कसको लागि, सर्कलको केसको लागि दुईटा पढेर जाने 100%, 100% ग्यारेन्टी। ल अब अरू क्वेसन केही छ यसमा? हो, बी स्क्वायर माइनस 4 गरेर ट्याक्क आएको कन्डिसन हो, एकदम गुड। दुइटै है बी स्क्वायर माइनस 4 गर्ने अनि ट्याक्क एउटा कन्डिसन आउँछ, हो त्यही कन्डिसन्सबाट हामी अगाडि जाने। ल अब एकैछिन म तपाईँहरूलाई एउटा लगारिदम र एक्सपोनेन्सियल कन्डिसन्सहरू अलिअलि हेरिदिन्छु है, इक्जाममा आउन सक्ने कुरा भनेको। 2-4 मिनट पढौँ। सर योबाट एक्सप्लेन गरिदिनु, बाइनोमियलको 7th टर्म त अघि गरेको, टर्म इन्डिपेन्डेन्ट अफ एक्स र हाउ मेनी टर्म्स आर देयर इन द एक्सपान्सन भनेको जोड दिने है। ल एकैछिन पक्क कान्छ, हामी अहिले थोरै अगाडि बढौँ। सो क्वेसन लेखौँ त यहाँनिर, इफ वाइ इज इक्वल टु, ल हेरौँ है सबैजनाले, इफ वाइ इज इक्वल टु वाइ बाई 1 फ्याक्टोरियल, फ्याक्टोरियल आउने बित्तिकै कहाँको क्वेसन भन्ने बुझ्नु पऱ्यो, त्यो एक्सपोनेन्सियल सिरिजको रहेछ भन्ने बुझ्ने, लगारिदमको होइन है। वाइ स्क्वायर अपन 2 फ्याक्टोरियल प्लस वाइ क्युब अपन 3 factorial minus y को power 4 upon 4 factorial plus so that, ल हेर्नुहोस् यहाँ, so that y equal to x plus x square by 2 अनि plus x cube by 3 plus x को power 4 by 4 plus up to infinity, okay, up to infinity। ल हेर, सो यो प्रुभ गर्नु पऱ्यो कान्छ, यो अब यो सायद यसलाई नै यो पछि एउटा क्वेसन गर्ने अनि यसलाई अन्तिम मान्दिने है त हामी। ल हेर त, y इक्वल टु वाइ बाई 1 फ्याक्टोरियल माइनस वाइ स्क्वायर बाई 2 फ्याक्टोरियल, माथि एक्सपोनेन्सियल सिरिज हो, तलको लगारिदम सिरिज हो। सो सिरिज जान्नु पर्यो, e टु द पावर x भनेको कति हेर त, मैले मेरो स्कुल अफ म्याथमेटिक्सको युट्युब च्यानलमा यसको भिडियो आइसकेको छ, त्यही भएर मैले धेरै क्वेसन्स गराइनँ, मैले त्यहाँबाट गएर हेर्ने है त, सबैले स्कुल अफ म्याथमेटिक्स सर्च गर्ने, त्यहाँ गएर झ्यामका झ्याम हेर्ने, एक्सपोनेन्सियल, लगारिदम, बाइनोमियल, पर्म्युटेसन सबै छ त्यहाँनिर। सो e टु द पावर x भनेको कति हुन्छ, ल हेर त, e टु द पावर x भनेको ल भन 1 प्लस एक्स बाई 1 फ्याक्टोरियल, एक्स बाई 1 फ्याक्टोरियल प्लस एक्स स्क्वायर बाई 2 फ्याक्टोरियल प्लस एक्स क्युब बाई 3 फ्याक्टोरियल प्लस
डट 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 अप टु इन्फिनिटी भनेको छ हो, अप टु इन्फिनिटी भनेको छ है त e टु द पावर x को। सो e टु द पावर माइनस x को के हुन्छ फेरि भन त 1 माइनस x बाई 1 फ्याक्टोरियल प्लस x स्क्वायर बाई 2 फ्याक्टोरियल अनि माइनस x क्युब बाई 3 फ्याक्टोरियल प्लस डट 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 अप टु कति हुन्छ इन्फिनिटी हुन्छ। यो हामीलाई दिएको एक्सपान्सन हो। माथिको एक्सपान्सनमा जाउँ त साथीहरू एकचोटि हेरौँ त 1 फ्याक्टोरियलमा प्लस माइनस आयो भने त पक्कै पनि तलको हो भन्ने बुझियो, तर माइनस एक्स हुनुपर्ने प्लस छ, स्क्वायरमा माइनस प्लस छ अनि क्युबमा माइनस छ, 1 नपुगेको होइन, तपाईँको साइनै मिलेको छैन भने पहिला मिलाउनुहोस् साइनलाई। साइनलाई मिलाउन दुवैपट्टि साइडमा माइनसले मल्टिप्लाई गर्नु, कमन तान्ने काम नगर्नु होला, माइनसले मल्टिप्लाई गर्नु होला, एकैसाथमा हुन्छ वाइ स्क्वायर बाई 2 फ्याक्टोरियल प्लस माइनस वाइ क्युब, हेर्नु त बल्ल मिल्दैछ है, प्लस वाइ को पावर 4 बाई 4 फ्याक्टोरियल। तपाईँ अगाडिको कन्डिसनबाट सेकेन्ड कन्डिसनमा जाने हो, दुवैपट्टि साइडमा 1 एड गरिदिनुहोस्, अगाडि 1 हालिदिनुहोस्, अगाडि हाल्ने लास्टमा घटाउने गर्दा अलिक कन्फ्युज हुन सक्छ, सो दुवैपट्टि साइड लेख्दै जाने, माइनस वाइ क्युब अपन 3 फ्याक्टोरियल प्लस वाइ को पावर 4 बाई 4 फ्याक्टोरियल माइनस डट डट डट, यो माइनस है डट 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 अप टु इन्फिनिटी। अब तपाईँलाई थाहा भइसक्यो 1 माइनस वाइ भनेको कसको एक्सपान्सन हो, ई टु द पावर कसको हो, यो माइनस वाइको हो कि भन्नुहोस् त। र तपाईँ केमा जाँदै हुनुहुन्छ, फ्याक्टोरियल छैन नि त, सेकेन्ड पार्टमा नो फ्याक्टोरियल भनेपछि हामी केमा जाँदैछौँ अब, एक्सपोनेन्सियलबाट हामी लगारिदमतिर जाँदैछौँ। ठिक छ, हामी एक्सपोनेन्सियल सिरिजबाट हामी लगारिदम सिरिजतिर जाँदैछौँ, त्यही भएर टेकिङ के गरौँ, टेकिङ लग अन बोथ साइड हानौँ, एलएन एलओजी हान्ने, एलएन हान्ने, जी हाने पनि हान्नुहोस्, एलओजी बेसमा ई हो, खास गरी ई अन बोथ साइड, अथवा एलएन लेख्नु होला है। सो एलएन 1 माइनस वाइ इज इक्वल टु लग ए टु द पावर माइनस वाइ। खोलिदिउँ, एलएन 1 माइनस वाइको एक्सपान्सन थाहा छ, सबै नेगेटिभमा जान्छ है, माइनस वाइ वाइ स्क्वायर बाई 2 माइनस वाइ क्युब बाई 3 माइनस वाइको पावर 4 बाई 4 माइनस अप टु इन्फिनिटी इक्वल टु लग र ई काट्यो माइनस वाइ भयो, देयरफोर दुवैपट्टि साइडबाट माइनस माइनस उडाइदिनुहोस् अनि तपाईँले के गर्न सक्नुहुन्छ, कहाँबाट वाइ आयो, एक्स खै त एक्स है, यहाँनिर एक्स है, यो एक्स हो, यो वाइ होइन, यो एक्स बनाइदिनुहोस्। अब एकछिन क्वेसनमा इरर रहेछ, सो मैले यहाँनिर एक्स बनाइदिएँ है, एक्स हो त्यो खास गरी, अथवा एक्स इज इक्वल टु गऱ्यो भने ठ्याक्कै मिल्छ। अनि यसलाई पनि एक्स बनाइदिनुहोस्, एकचोटि यो एक्स बनाइदिनुहोस्, यसलाई पनि एक्स बनाउनु पर्ने भयो अहिले, अनि सबै एक्स भएपछि अब कति हुन्छ, यो पनि एक्स बनाइदिनुहोस्, एक्स बनाएपछि सबै एक्स बनाइदिनु है त, यो वाइ जतिलाई एक्स बनाइदिनुहोस् त, माइनस एक्स स्क्वायर माइनस एक्स क्युब माइनस एक्सको पावर 4 माइनस डट 2 यति भयो, अनि माइनस माइनस काटिदिनुहोस्, वाइ इक्वल टु कति हुन्छ, एक्स प्लस एक्स स्क्वायर बाई 2 प्लस एक्स क्युब बाई 3 प्लस एक्सको पावर 4 बाई 4 प्लस डट डट अप टु इन्फिनिटी। 2 सेकेन्ड है त म एउटा ल ल साथीहरू, अब तपाईँहरूले यस्तो क्वेसन्स गर्न सक्नुहुन्छ। र आजको हाम्रो अन्तिम एउटा क्वेसन, मेरो आजको लास्ट क्वेसन अब एउटा हेरौँ, आजको अन्तिम क्वेसन्स मिलाउनुहोस् अनि त्यसपछि सकिहाल्छ है त। क्वेसन यस्तो खालको रहेको छ, 2 बाई 1 फ्याक्टोरियल प्लस 4 बाई 3 फ्याक्टोरियल प्लस 6 बाई 5 फ्याक्टोरियल प्लस डट डट अप टु इन्फिनिटी। अब यसमा तपाईँले हेर्नुहोस् त, यो माथिपट्टि 2 छ, तलपट्टि 1 छ भने यो फ्याक्टोरियललाई केही जोड्दा माथिको 2 बन्छ, केही जोड्दा भनेको 1 जोड्दा, सो यो फ्याक्टोरियलमा 1 जोड्यो भने 2 बन्छ कि 1 घटायो भने 2 बन्छ, त्यसरी जानुहोस्। 1 मा तलकोमा 1 जोड्दा माथि बन्छ, माथिकोमा होइन है, फ्याक्टोरियलमा तलकोमा 1 जोड्दा माथि बन्छ, 5 मा 1 जोड्दा माथि बन्छ, ए भनेपछि एलएचएस लेख्नुहोस्, यसमा nth टर्म निकाल्नु पर्दैन। सो फ्याक्टोरियलमा 1 मा 1 जोड्ने, फेरि 2 मा 1 जोड्ने, 2 मा 1 घटायो भने त त्यो तपाईँको ब्यालेन्सै हुँदैन नि है, 4 त युजै गर्न पाउनुहुन्न, फेरि तल फ्याक्टोरियललाई ब्रेक गर्ने पनि होइन। सो 3 प्लस 1 बाई 3 फ्याक्टोरियल भनिदिनुहोस्, यसमा 5 प्लस 1 बाई 5 फ्याक्टोरियल भनिदिनुहोस्, प्लस डट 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 अप टु इन्फिनिटी भनिदिनुहोस्। अब छुट्याइदिनुहोस् त, 1 बाई 1 फ्याक्टोरियल प्लस 1 बाई फेरि 1 फ्याक्टोरियल प्लस 3 बाई 3 फ्याक्टोरियल प्लस 1 बाई 3 फ्याक्टोरियल, छुट्याइदिनु है, 5 बाई 5 फ्याक्टोरियल प्लस 1 बाई 5 फ्याक्टोरियल प्लस अप टु इन्फिनिटी भनिदिनुहोस्।
अब 1/1 फ्याक्टोरियल भनेको त 1 हुन्छ, अपन 1/1 फ्याक्टोरियल। अनि तपाईँको हेर्नुहोस् त माथि टाउकोमा 3 खुट्टा माथिन्छ भने चाहिँ काटिदिनुहोस्। फ्याक्टोरियलमा काट्न के गर्नुपर्छ, 3 फ्याक्टोरियल भनेको 3 टाइम्स 2 फ्याक्टोरियल। सो डाइरेक्ट मैले लेखिदिएँ 1/2 फ्याक्टोरियल, 1/3 फ्याक्टोरियल, 5 5 काटिँदा 1/4 फ्याक्टोरियल। बुझ्नुहुन्न भने मेसेज गर्नु होला, नम्बर मैले अघि यहाँ लेखिदिएको थिएँ 9845523715। एड्समा वाट्सएप भाइबरमा क्वेसन सोध्न सक्नुहुन्छ। र भोलि इन्ट्रान्स पढ्न आउँदै गर्दाखेरिमा तपाईँले यसमा कल गरेर आउनुभयो भने म हाम्रो चाहिँ सिओ सरलाई भनेर तपाईँहरूलाई विशेष डिस्काउन्ट चाहिँ म मिलाइदिन सक्छु है त। ल सो प्लस डट अप टु इन्फिनिटी। ल हेर्नुहोस्, सो यो भनेको कति हुन्छ, ई हुन्छ। सो यो भनेको कति हुन्छ, आरएचएस हुन्छ। कुरो बुझ्नुभयो। ल अब यसपछि एउटा बोनस क्वेसन तपाईँहरूलाई फेरि अन्तिम भने, अब एउटा बोनस त दिनु पर्यो है, बोनस क्वेसन एउटा बोनस। ल BONUS बोनस 2/3 फ्याक्टोरियल प्लस 4/5 फ्याक्टोरियल प्लस 6/7 फ्याक्टोरियल प्लस डेट अप टु इन्फिनिटी इज इक्वल टु 1/E। ल हेर्नु साथीहरू, म फेरि एलएचएस लेख्छु। एन्थ टर्म लेख्नुपर्छ कि पर्दैन भन्दा एउटा सिरिजमा प्याटर्नमा गएको छु नि, नो निड टु फाइन्ड एन्थ टर्म। फ्याक्टोरियलमा 1 जोड्यो भने 2 बन्ने हो कि 1 घटायो भने 2 बन्ने हो, 1 घटाउँदा फेरि 2 घटाउँदा होइन, 1 मात्रै घटाउने 1 मात्रै जोड्ने, 5 मा 1 घटाउने 7 मा 1 घटाउने। सो 3 - 1/3 फ्याक्टोरियल ब्यालेन्स्ड, 5 - 1/5 फ्याक्टोरियल ब्यालेन्स्ड, 4/5, 7 - 1/7 फ्याक्टोरियल ब्यालेन्स्ड, डट अप टु इन्फिनिटी। छुट्टै देऊ 3/3 फ्याक्टोरियल है, त्यहाँ अलिकति छेकियो है, ठिक छ केही भएन। 1/3 फ्याक्टोरियल तल गएर देखिन्छ, प्लस 5/5 फ्याक्टोरियल, छोपेकै हो त्यो, बुझ्नुहोस् मैले छोपेकै हो। 7/7 फ्याक्टोरियल माइनस 1/7 फ्याक्टोरियल, डट अप टु इन्फिनिटी गर्न सक्नुहुन्छ। काटिदिउँ साथीहरू, 3/3 भनेको 1/2 फ्याक्टोरियल लेख्न पाइन्छ है, पाइन्छ 1/2 फ्याक्टोरियल, 3/3 फ्याक्टोरियल। सो 2/3बाट छ 1/2 फ्याक्टोरियल माइनस यसलाई फेरि कति लेख्न पाइन्छ, 1/3 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल भन्न पनि पाइन्छ, माइनस 1/5 फ्याक्टोरियल भन्न पाइन्छ, प्लस 1/6 फ्याक्टोरियल भन्न पाइन्छ, माइनस 1/7 फ्याक्टोरियल प्लस डट अप टु इन्फिनिटी पनि भन्न पाइन्छ। र यसपछि सो e टु द पावर -1 मा कति पुगेन भन्ने कुरा आउँछ। कति पुगेन त भन्दा 1 पुगेन। सो 1 - 1/1 फ्याक्टोरियलबाट सुरु होइन र, यो पुगेन नि त। 1 भनेको पनि 1 हो, 1/1 भनेको पनि 1 हो, 1 1 जोडियो काट्यो त सकियो त, के को टेन्सन भयो हामीलाई। सो 1/2 फ्याक्टोरियल जस्ताको तस्तै, माइनस 1/3 फ्याक्टोरियल जस्ताको तस्तै, प्लस 1/4 फ्याक्टोरियल जस्ताको तस्तै, माइनस 1/5 जस्ताको तस्तै, प्लस डट। र यो कसको एक्सपान्सन हो, e टु द पावर -1 को, र यो भनेको 1/E इक्वल टु आरएचएस। सो हामीले आज यसरी यहाँसम्म गर्न सक्छौँ है त। अब यसलाई मजाले हेर्नु होला, हिजोको भिडियो र आजको भिडियोलाई कम्बाइन्ड गरेर हेर्नुहोस्। धेरै क्वेसन्सहरू छन्, अझै पढ्नुपर्छ, यति मात्रै पढेर पुग्छ भनेर चाहिँ नसोच्नु होला। सो अझै धेरै पढ्नु होला होइन, जति धेरै पढ्यो त्यति धेरै मार्क्स आउँछ। मैले सकेसम्म प्रोबेबल क्वेसन्स, पासै हुन सक्दिनँ भन्ने साथीहरू मजाले पास हुनुहुन्छ। म A+ आउन के गर्नु पर्थ्यो भन्ने साथीहरूले पनि यस्ता यस्ता क्वेसन्स आउँदो रहेछ, प्याटर्न थाहा भयो। अब A+ आउन एकदमै सजिलो हुन्छ। ए आउने साथीको A+ आओस्, बी आउनेको ए आओस् होइन। फेलै हुने साथीहरू पास हुन सक्नुहुन्छ। सो फेल चाहिँ सायद कोही पनि नहोला। सो किनकि धेरै ठाउँबाट म्याथको इक्जाम कम्पलसरी सब्जेक्ट हो, म्यानेजमेन्ट साइन्स सबैले दिनुपर्छ। म्यानेजमेन्टका साथीहरूले पनि धेरै मार्क्स ल्याउने, साइन्सका साथीहरूले पनि धेरै मार्क्स ल्याउने भनेर क्वेसन सेट गरिएको हुन्छ। कुनै पनि स्टुडेन्ट फेल होस्, कुनै पनि स्टुडेन्टले थोरै मार्क्स ल्याओस् भनेर कहिले पनि क्वेसन सेट हुँदैन। क्वेसन सबै स्टुडेन्टले मिलाओस्, सकेसम्म धेरै मार्क्स ल्याओस्, र नेपाल गभर्मेन्टले सकेसम्म धेरै स्टुडेन्ट पास होस् भन्ने तरिकाले इक्जाम कन्डक्ट गरेको हुन्छ। त्यही अनुसारको क्वेसन सेटअप गरेको हुन्छ। सो नात्तिकन नमात्तिकन मजाले इक्जाम दिनु होला। सो यति भन्दै आजको क्लास 2083 को NEB साथीहरूलाई चाहिँ धेरै धेरै शुभकामना दिँदै, यो वर्षको लागि तपाईँहरूलाई मैले पढाउने क्लास एज अ NEB चाहिँ यति नै भयो। र भोलिको दिनहरूमा इन्ट्रान्स अथवा अनलाइन फिजिकल अनलाइन दुइटैमा हामी इन्ट्रान्समा क्ल्याम्पबुकमा भेट हुने नै छौँ। नम्बर यहीँ छोडिदिएको छु, आउँदै गर्दा कल गर्दै आउनु होला। तपाईँहरूलाई सजिलो हुन्छ, केही गाह्रो पऱ्यो भने है त। ल यति भन्दै आजको क्लासलाई यहीँ इन्ड गरौँ हामी।